गुनगुनाइदिनुस् न। म कोसिस गर्छु नि त यो बाजा गाजामा गाउने गीत हो। हजुर। अलिकति क्लासिकल टाइपको छ। कोसिस गर्छु म। म तिम्रो शहर छोडी टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो शहर छोडी टाढा। एकदमै राम्रो, एकदमै कार्य वार्तालाप सुरु गर्नुभन्दा अगाडि यो गीत गाउँदाखेरि छुट्टै ऊर्जा पनि आइहाल्छ कि भन्ने पनि हो। यो रेडियो नेपालमा थुप्रै गीतहरू बस्थे, त्यो मध्ये एकदमै चर्चित गीतमा पनि। हजुर, एकदम चर्चित गीतै हो यो, किनभने मेरो सुरुवाती लाइफमा मलाई चिनाएको गीत चाहिँ यही नै हो। अब यो यात्रा एकचोटि सम्झौँ न, रेडियो नेपालसम्मको यात्रा, आफ्नो साङ्गीतिक यात्रा कस्तो थियो? हुन त यहाँको पिताजी नै क्लासिकल सिङ्गर। हजुर। अब वास्तवमा के भने, गीत सङ्गीतको सुरुवातमा अथवा यो गीत सङ्गीतको प्रेरणाको स्रोत भनेको मेरो माताजी पिता नै हो। पिताजी चाहिँ क्लासिकल गीत गाउनुहुन्थ्यो त्यो बेलामा, तर कुनै अब त्यो बेला यस्तो टेलिभिजन पनि थिएन, अरू एउटा रेडियो नेपाल मात्रै थियो, तर त्यहाँ पनि उहाँले गाउनुहुन्थ्यो। उहाँहरूको आफ्नै समाज थियो होइन, आफ्नै क्लासिकलको पुरानो पुरानो मेरो बुवा सरको उमेरको मान्छेहरूको आफ्नो एउटा जमात थियो, अनि बुवाले मलाई लानुहुन्थ्यो। अनि कहिलेकाहीँ म लोकगीत गाउँथेँ, लोकगीत गाउँदाखेरि म अब जस्तो कुमार बस्नेत दाई, आदरणीय कुमार बस्नेत दाईको गीतहरू गाउँथ्यो, अरूको पनि गीतहरू गाउँथ्यो। अनि बुवाले के भन्नुहुन्थ्यो भने, ए बाबु अहिलेदेखि तिमीले लोकगीत गाउनु न, पहिला क्लासिकल सिक्नुपर्छ, क्लासिकल गाऊ, राग गाऊ, अनि तिमीले गीतको मर्म बुझ्छौ भन्नुहुन्थ्यो। तर मलाई थाहा थिएन होइन, म त्यस्तै गीतहरू गाउँथेँ, रमाइलो गीत गाउँथेँ, मान्छे पनि उठपटाङ नै थिएँ सानोमा। तर पछि बुझ्दै आएपछि रेडियो नेपालमा जागिर खाएँ, अनि गीत सङ्गीततिर लाग्यो। तर मेरो गीत सङ्गीतको निरन्तरता चाहिँ चलिरहेकै थियो। पछि मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ, अनि गीत सङ्गीत के हो भन्ने कुरो बुझ्दै आएँ। तैपनि मैले त्यो बेलामा गाएँ, मैले पाँच छवटा गीतहरू गाएँ, तर मलाई थाहा थिएन, गीत बज्थ्यो, गीत गाउँथेँ, ओहो मेरो आज गीत बज्यो भन्ने मात्रै हुन्थ्यो, अनि खुसी हुन्थेँ। तर गीत कसरी गाउनुपर्छ, गीतको रस के हो, माधुर्यता के हो, मिठास के हो, ताल के हो, सुर के हो भन्ने कुरा मलाई थाहा थिएन। पछि बुझ्दै आएँ, अनि बुवाबाट पनि केही प्रेरणा पाएँ। पछि आएर मैले मेरो गुरु, आदरणीय गुरु नातिकाजी गुरुसित मेरो भेटघाट भयो, श्रद्धेय गुरु, उहाँलाई अहिले म यस बेला म गुरुलाई नमन पनि गर्न चाहन्छु। अनि गुरुको मैले आशीर्वाद पाएँ, गुरुले मलाई, म तिम्रो सहर छोडी टाढा, थाहै थिएन दिल किन आउँछ याद तिम्रो, आखिर यो चिठी लगाए, धेरै मिठो गीतहरू दिनु मलाई 12-13 र भन्नुपर्दा म भाग्यमा नि गायक पनि हुँ। नातिकाजी गुरु जस्तोको सङ्गीतमा मैले सङ्गीत पाउनु भनेको त्यत्रो एउटा मेलोडी किङ भनिन्छ उहाँलाई, म आफूलाई भाग्यमा नि ठान्छु। अनि त्यसपछि मेरो साङ्गीतिक यात्रा सुरु भयो, अनि झन् बुझ्यो झन् कठिन। अब उहाँबाट त्यस्तो गीतहरू गाएँ, अब अहिले पनि मलाई कति पनि गीतहरू गाउँछु लाग्छ, अझै मैले राम्रो गीत गाउन सकेको छैन जस्तो लाग्छ। हुन त म आफूले गाएको गीत मलाई मन पर्दैन, अझै मैले के गर्न बाँकी थियो कि यहाँ यस्तो गर्न पाएँ हुन्थ्यो कि भन्ने मलाई फिल हुन्छ। तर जे होस्, गुरुको सङ्गीतबाट मैले गीत गाएँ, धेरै श्रोताले मन पराइदिनु, म खुसी पनि छु। आफू अग्रज सङ्गीतकार नातिकाजीको सङ्गीतमा गीत गाउनु पाउनु पनि एउटा भाग्यको कुरा हो, यहाँले पनि स्वीकारिसक्नु भयो, यो कमैले मात्र म एकदम र सबै गीत उहाँहरूकै सङ्गीतमै मात्र। मैले उहाँबाट उहाँको सङ्गीतमा 14-14 गीत गाएँ। मलाई लाग्छ त्यो बेलाको एउटा युवामा चाहिँ, त्यो जेनेरेसनमा म भाग्यमानी हुँ, किनभने त्यस्तो 13-14 गीत कसैले पनि पाउनु भएको छैन मेरो समकालीन साथीहरूमा, आफूलाई म भाग्यमानी ठान्छु। अनि अब त्यस पछाडि यस्तो चर्चित गीतहरू आए, तर बिचमा कता कता हराएको जस्तो पनि महसुस भयो। राम्रो आवाज पनि, यो गीत हामीले धेरै अगाडि सुन्दा र अहिलेको आवाजलाई तुलना गर्ने हो भने खासै फरक पनि नपाएको हो कि जस्तो मैले महसुस गरेँ। तर बिचको समयमा चाहिँ कता हुनुहुन्थ्यो यहाँ? त्यही त एउटा अचम्म, वास्तवमा म कहीँ हराएको पनि होइन प्रभाजी। अब यता गुरुजीको सङ्गीतमा मैले गीत गाएँ, पछि रेडियो नेपालमा जागिर पनि खाएँ, तुरुन्त लगत्तै जागिर खाएँ। म रेडियोमै जागिर छु, तर खै थाहा छैन मैले किन गीत गाइनँ, तर अहिले म बुझ्दैछु मैले धेरै मिस गरेछु, यस्ता कुराहरू गल्ती गरेँ। अनि कति मान्छेहरूले मलाई भन्नुहुन्थ्यो, श्रोताहरूले, तपाईँ विदेश जानुभएको थियो किन हराउनुभयो भन्नुहुन्छ, तर होइन दर्शक श्रोता, म हरा होइन, यसको लागि म क्षमा चाहन्छु। मैले त्यही बेलादेखि नै गीत गाउँदै आउनु पर्थ्यो, गीत सङ्गीतमा केही योगदान दिनुपर्थ्यो, दिन सकिने, यसको लागि क्षमा प्रार्थी छु। ब्रेक भयो, थाहा छैन, अब चाहिँ सुरु गर्दैछु प्रभाजी। अनि अब तयारी म नयाँ गीतहरू गर्दैछु होइन,
मेरो पुरानो गीतलाई रिमेक पनि गर्दैछु, नयाँ गीत पनि गर्दैछु. जस्तो अहिले एकजना मेरो हाम्रो आदरणीय सङ्गीतकार मधुकर लोहनी दाईको सङ्गीतमा म गीतहरू गर्दैछु. दुई तिनवटा गीत गरिसकेँ, एउटा चाहिँ भर्खरै मैले रेकर्ड गरेँ, त्यो म दुई लाइन सुनाउन चाहन्छु. र मेरो पुरानो गीतहरू पनि म गर्दैछु, त्यसलाई रिमेक गर्दैछु. अब लाग्छ प्रभाजी म ग्याप हुन्न होला, अब यहाँहरूको माया, दर्शकको माया, श्रोताहरूको मायाले है म अब गाउँछु नयाँ गीतको बारेमा. अहिले हाम्रो एकजना वरिष्ठ गीतकार टेक तामाङज्यूको एउटा मैले गीत रेकर्ड गरेको छु हाम्रो मधुकर दाईको सङ्गीतमा. त्यो गीत म दुई लाइन सुनाउन चाहन्छु. अल्झिरह्यो या बल्झिरह्यो घाउ, अल्झिरह्यो या बल्झिरह्यो घाउ, जलिरह्यो यो मन निभाउन म कहाँ जाउँ, जलिरह्यो यो मन निभाउन म कहाँ जाउँ, अल्झिरह्यो यार बल्झिरह्यो घाउ. आहा, कति मिठो गीत. अनि एउटा कुरा के, यही शब्द वा चाहिँ यही सङ्गीतमा गीत अहिलेको पुस्ताले गायो भने अलिक फरक रङको आउँछ, र पुरानो पुस्ताले गायो भने अलिक फरक सुनिन्छ. त्यो सबैलाई महसुस हुने कुरा पनि हो. यो कारण के हो खासमा? एकदम राम्रो प्रश्न गर्नुभयो. के छ भने अब हिजोको दिनमा जुन हाम्रो सुरुवाती सङ्गीत जोद्वारा मैले एउटा सङ्गीत पाएँ, उहाँ भनेको मेलोडी किङ. हजुर, उहाँको हातमा हार्मोनियम हुने बित्तिकै एकदम मिठास आउने. अनि कस्तो भने मेलोडी भनेको के हो, पप भनेको के हो, क्लासिकल भनेको के हो भन्ने अलिअलि बुझ्ने त्यो मलाई सौभाग्य पाइयो गुरुजीको सङ्गतबाट. त्यसपछि त्यो सङ्गीत आफूले पाइसकेपछि त्यसको छाप पऱ्यो क्या प्रभाजी, किनभने गीत भनेको के हो, गीत गाउँदाखेरि कसरी गाउनुपर्छ, गीतको मिठास के हो, मूर्छना के हो, मुड्की के हो, सुर के हो, ताल के हो, र दर्शकहरूलाई कस्तो खालको गीत मनपर्छ भन्ने कुरा बुझ्दै आइयो कि. अनि त्यसले गर्दाखेरि अहिले कसरी सङ्गीत गर्नुहुन्छ त्यो छुनै पर्छ क्या मलाई चाहिँ. त्यो छोए मलाई थाहा छ, यो गीत छोएपछि मलाई मेरा दर्शक श्रोताले पनि त्यो मन पराउनुहुन्छ भन्ने कुरा मलाई थाहा छ. किनभने मिठास भनेको, मेलोडी भनेको सबैले मन पराउनुहुन्छ, यसमा नो उनी छैन. त्यस कारण अब हिजो गुरुजीको सङ्गीतमा, मिठो सङ्गीतमा मैले गीत गाइरहेको, जस्तो अहिले मैले गाएँ, यहाँले ठिक भन्नु हो, अब उहाँको सङ्गीत पनि सुन्ने बित्तिकै, हाम्रो गुरु मधुकर दाईको सङ्गीत सुन्ने बित्तिकै छोइहाल्यो होइन. हुन त मैले कसैलाई त्यो भन्न खोजेको होइन, मैले सबैको सङ्गीतमा गीत गाउनुपर्छ, तर के भने मेलोडी गीत भनेको गीत सबैले मन पराउँछन्. र मलाई लाग्छ गीत भनेको यस्तो हामीलाई भाइब्रेट होस् क्या भित्र, भित्र टचै होस् क्या, सुन्ने बित्तिकै तपाईँलाई होइन आनन्द आओस्. तर एकछिन गीत सुन्छौँ, हलमा बसेर गीत सुन्छौँ, बाहिर आएपछि त्यो नहराओस्, बाहिर आउँदाखेरि पनि त्यो गीतले छोइरहोस् क्या, टची होइन. त्यो त्यस कारण मेलोडी गीत चाहिँ टची हुन्छ, त्यो प्रकारले त्यसको छाप पनि बसेको, त्यसले गर्दाखेरि अलिकति यस्तो गीतहरू बढी मन पर्छ. यहाँले चाहिँ यो क्षेत्रलाई वा गीत सङ्गीतको अहिलेको समयलाई कसरी हेर्नु भएको छ त, के परिवर्तन आएको हो त्यो समय र अहिलेको समयमा? अब यस्तो छ, परिवर्तन भन्ने बित्तिकै अब यही सङ्गीतमा, यही गीत सङ्गीतको, यही मिठासमा गाउनेहरू हाम्रा साथीहरू पनि हुनुहुन्छ होइन. अब हामी त के भने कोबाट इन्सपायर हो भन्दाखेरि पुराना पुराना गायकहरू हुन्छन्, नारायण गोपाल, फतेमान, बच्चु कैलाश, तारा दिदी, मिरा दिदी, गोपाल एनन होइन, आदि दिप दाईहरू होइन. अब उहाँले यस्तो मिठास गीतहरू गाएको होइन, एउटा गीत सङ्गीत उहाँहरूबाट कन्ट्रिब्युसन भएको, ए गीत राम्रो गाएपछि भोलि एउटा इतिहास रहन्छ, राम्रो गीत गायो भने इतिहास हुन्छ, एउटा हिस्ट्री बन्छ भन्ने सोच पनि हो. तर अहिले पनि त्यस्तो गीतहरू गाउनेहरू हुनुहुन्छ होइन, समकालीन साथी पनि हुन्छ, न्यू जेनेरेसन पनि हुनुहुन्छ, राम्रो राम्रो गीत गाउने अहिलेको भाइ बहिनीहरू पनि हुन्छ. तर के भने अब कोही कति साथीहरू, कति गायकहरू गाउनुहुन्छ होइन, मलाई लाग्छ त्यस्तो गीत नगाउनुहुन्छ. अहिले गायो चक्लेट टेस्ट क्या, एकछिन रमाइलो हो, सुन्यो पछि भुलियो, त्यो नहोस्. गीत भनेको एउटा के भने इतिहास बनोस्, एउटा हिस्ट्री बनोस्, हिस्टोरिकल होस् होइन, भोलि मरेर गएपछि त्यो गीतले चाहिँ होइन एउटा त्यसको योगदान होस्, दर्शक श्रोताहरूमा त्यसको छाप परोस् भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ. र त्यस्तो गीत सबैजनाले गाउनुपर्छ भन्ने मेरो सोच छ. तर हुन त फेरि चोइस पनि हो, कसैले कुनै गीत गाउनुहुन्छ, कसैले कुनै गीत गाउनुहुन्छ, त्यसमा मेरो केही भन्नु छैन. तर मेलोडी भनेको मेलोडी हो,
होइन मेलोडी गीत भनेको एउटा हिस्ट्री हो, एउटा हिस्टोरिकल हुन्छ, एउटा इतिहास भन्छ, त्यस्तो गीत गाएको चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। प्रदीपजी, अब यहाँको गीतमा जुन शब्दहरू मैले भेटेँ, एकदमै मन छुने शब्द, हामीले अघि कुरा गऱ्यौँ, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, अर्को गीत मलाई एकदमै मनपर्ने, थाहै थिएन दिल, त्योवाला गीत पनि एकदमै राम्रो, र त्यसको शब्द, अब यो आमाको गीत पनि यहाँले रच्नु भएको छ, त्यो शब्दहरू सुन्यो भने एकदमै मन छुन्छ। यस्ता शब्दहरू रच्ने रचनाकारको गीत यहाँले पाउनुभएको छ, त्यो शब्द अनुसार चाहिँ यहाँको भाव पनि झल्किनु पर्यो, त्यसलाई त आफूले पनि तयारी गर्नुपर्छ होला पक्कै पनि। यो तिनवटै चिज, सङ्गीत पनि मिल्नु पर्यो, शब्द पनि मिल्नु पर्यो, र आफ्नो स्वरले पनि साथ दिनुपर्छ होला। एकदम ठिक भन्नु, यहाँको चाहिँ जन्मजात कला हो या चाहिँ सिकेर आउनुभयो, अनि यो शब्दहरू यस्तै छान्नुको कारण पनि केही छ? तर के छ भने सर, सबैभन्दा पहिला त गीत सङ्गीत भन्ने चिज, कला भन्ने चिज एउटा ईश्वरीय वरदान हो, ईश्वरीय वरदान चाहिन्छ नै, त्यसपछि आफ्नो लगन पनि चाहिन्छ, ईश्वरीय वरदान र लगन र गुरुहरूको राम्रो सङ्गत भयो भनेदेखि गीत सङ्गीत कुनै पनि क्षेत्रबाट सफलता पाउन सकिन्छ जस्तो लाग्छ मलाई। अब कुरा आयो गीतको कुराहरू, त्यस कारण पहिला आफूले गीत कस्तो गीत गाएको छ, कस्तो गीत गाउनुपर्छ भन्ने कुरा आफूले बुझिसकेपछि, अनि आफूलाई गीत चाहियो भनेपछि चाहिँ कोद्वारा लिखित अथवा कस्तो गीत गाउनुपर्छ भन्ने कुरो पनि सिस्टममा आउँछ क्या। अब भन्नुभयो, अब म सेन्टिमेन्ट गीत गाउँछु, प्रभाजी प्रायः गाएको पनि हो, अनि म यसो शब्द हेर्छु, यो गीत गाएपछि अवश्य पनि मन छुन्छ र दर्शकको मन छुन्छ र मलाई पनि मन छुन्छ जस्तो लाग्छ, र म आफूलाई भाग्यमा नै ठान्छु। जस्तो मैले गाएको गीतहरू, पहिला हाम्रो बिबी थापाजी मेरो साथी हुनुहुन्छ, अनन्य मित्र, सुरुवाती गीत चाहिँ उहाँकै नै हो, म तिम्रो सहर छोडी टाढा, थाहै थिएन दिल, किन आउँछ याद तिम्रो, आखिरी चिठी, धेरै गीत छ उहाँको। यी सबै गीतहरू हाम्रो गुरु नारी दाईले गर्नुभएको हो, र पछिल्लो गीत जस्तो हाम्रो अहिले आमाको गीत पनि गर्नुभयो, गीतकार हाम्रो रमेश क्षेत्रीजी, उहाँ पनि राम्रो गीतकार हो, त्यस कारण मैले अहिलेसम्म पाएको गीतहरू राम्रो छ, म आफूलाई भाग्यमानी ठान्छु। र के भने फेरि म त्यस्तो गीत छान्ने मान्छे त होइन, मलाई संजोगै त्यस्तो परेको, जसले मलाई गीत दिनुहुन्छ नि, अब एउटा उहाँहरू वरिष्ठ पनि हुनुहुन्छ, अब कति कनिष्ठ गीतकारहरू पनि हुनुहुन्छ, तर मैले गाउनु पाएको छैन, उहाँहरू गीत पनि राम्रो छ, मैले भन्न खोजेँ के भने त्यो ईश्वरीय वरदान भएर आएको के यो सबै, मलाई संजोग, जसले गीत लेख्नु भएको छ नि उहाँहरू पनि ईश्वरीय वरदान नै हो, तर के भने सबै गीत राम्रो छ, सबैले गीत राम्रो लेख्नुहुन्छ, अब अहिले चाहिँ मलाई संजोग नै भन्नु पऱ्यो, म आफूलाई भाग्य पनि ठान्छु, तर त्यस्ता गीतहरू गाएपछि र सङ्गीत राम्रो भयो भने एउटा त्रिवेणी पनि हो, मैले मात्र राम्रो गाएर हुन्न, सङ्गीत गर्ने पनि राम्रो मिल्नु पऱ्यो, एउटा संजोग पनि हो। अब यो थाहै थिएन दिल भन्ने गीतको हजुर केही अंश सुनाइदिनुहोस् न। हुन त आज बाजा छैन प्रायः, अब म कोसिस गर्नेछु अब है। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन मायाले, थाहै थिएन मायाले पनि फुल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। आहा, अब यति राम्रो गीत केही व्यक्तिहरूले मात्र सुन्नुभएको हो कि नयाँ, केही व्यक्तिभन्दा पनि पुरानो पुस्ताले मात्र भनौँ, अझ नयाँ पुस्ताले वा हाम्रो पुस्ताले यति राम्रो गीत नसुनेको जस्तो, कतै कतै सुने पनि याद नभएको जस्तो, त्यो मैले धेरै ठाउँमा पाएको छु, यो गीतहरूको कुराकानी गर्दै जाँदाखेरि त्यो महसुस पनि हुन्छ, भन्नु पनि हुन्छ हाम्रो पुस्ताहरूमा चाहिँ हामीले यो कुरा गऱ्यौँ भने। अब यो गीतलाई यहाँले हुन त रिमेकको कुरा पनि गरिसक्नुभयो, तर पुरानो गीतहरू अहिले नेपाली बजारमा त्यति आउन सकेको छैन, नयाँ गीतले नै बजार लिइराख्यो जस्तो पनि लाग्छ, ठिक भन्छ, तर चाहिँ खासमा कमजोरी कसमा हो? कमजोरी यस्तो, सबै चिज चाहिँ अब अहिलेको जमानामा गीतहरू टेलिभिजनमा बज्नु अनि देखिनु छाउनु भन्ने कुरा चाहिँ सबै चिज पैसाले गर्दो रहेछ,
जस्तो यहाँले ठिक भन्नु, पुरानो गीतहरू अहिले एक्स्याक्ट गीतहरू छन्, मभन्दा अग्रजहरू म सरको साथीहरू धेरै गीत छ, तर के भने सबैलाई प्रब्लम त्यही नै हो। हेर्नुहोस् अब टेलिभिजनमा गीत गाउनको लागि, सरी टिभी गीत बज्नको लागि, रेकर्डिङ गर्नको लागि, सुटिङ गर्नको लागि मनङ्गे पैसा चाहिन्छ। हेर्नुहोस् अब त्यो हामीबाट सम्भव छैन, होइन? अब हो, अब पैसावालले गर्नुहुन्छ, अब कति गीतहरू राम्रा पनि छन्, कति गीत आउँछन् जान्छन्, तर के भने अब हामीलाई चाहिँ जस्तो अब यस्ता यस्ता मिठो गीत, यस्ता भनौँ न मिठो मेलोडी गीतहरू गर्नको लागि, अब जस्तो मेरै हकमा, अब मैले अब भन्नै पर्दा पैसा त म भन्दिनँ, एउटा गीतहरू मैले गर्नु पऱ्यो भने त्यस मनकै पैसा खर्च हुन्छ, तर त्यो पैसाले मैले के काम गर्न सक्छु? तर अहिले त के छ भने टेलिभिजनमा गीत बज्नु भनेको जोसित धेरै पैसा छ, जसले गर्न सक्छ होइन उहाँहरूले मात्र गर्ने, हामीले चाहिँ सम्भव छैन प्रभाजी, किनभने अब म अब के भन्नु, धेरै पैसा लाग्छ, पैसा चाहिँ म भन्दिनँ। मैले एक ठाउँमा ट्राई पनि गरेँ, हौ ल न मेरो गीत रेकर्डिङ गर्नु पऱ्यो, सुटिङ गर्नु पऱ्यो, कति लाग्छ के लाग्छ भन्दा उहाँले मलाई एउटा दिनुभयो, मैले सकिनँ, तर म एउटा गीत गरौँला। प्रदीपजी यहाँलाई रोकेँ, एउटा गजल एकदमै चर्चामा आयो तिलक सिंह पेलाजीको, तर त्यसमा एउटा सामान्य भिडियो मात्रै थियो, त्यो पनि चर्चामा आयो, मैले जोड्न खोजेको कुरा चाहिँ एउटा सामान्य भिडियो पनि चर्चामा आउन सक्छ नि, यहाँले जुन पैसा लाग्छ भन्दै गर्दाखेरि त्यसरी पनि निकाल्दाखेरि एकदम ठिक भन्नु, म पनि त्यसै गरी गर्छु, तर किनभने गीत सङ्गीत मिठो भएपछि धेरै तडकभडक गर्नु पनि पर्दैन प्रभाजी, तैपनि मैले सिम्पल एन्ड सोभर गर्न खोज्दाखेरि पनि डिमान्ड धेरै भयो, होइन? म गएँ तीन चार ठाउँमा पनि गएँ, म व्यक्तिको नाम भन्न चाहन्न होला, उहाँहरूको पनि आफ्नो अकुपे प्रोफेसन हो त्यो, मैले भन्ने कुरा भएन, तर अहिले साथीहरूसित मैले सल्लाह गरेको छु, म अवश्य पनि गर्दैछु, म तिम्रो सहर थ्री टाढा म दर्शकहरूलाई जानकारी दिन चाहन्छु, म यसलाई भिजुलाइज गर्दैछु, थाहै थिएन दिल पनि गर्दैछु, तर किनभने मैले पाएँ साथीहरू, मैले पाएको छु, होइन? सस्तो राम्रो बलियो भर पर्दो भन्छ नि, एउटा ग्रुप मैले पाएको छु, म अवश्यमा आउँदैछु प्रभाजी, किनभने त्यो गीतले धेरै नै चर्चा कमाएको थियो, र अघि थाहै थिएन दिल, हजुर, आगोले नै पोल्दो रहेछ जुन शब्द छ नि, त्यो शब्दले त अरू धेरै तडक भडक देखाउनु पर्छ, मैले यो कुरा पनि जोडिहालेँ। अब अहिलेको स्थिति यस्तो छ, अनि नयाँ पुस्ताहरू पनि राम्रो गाउने पनि हुनुहुन्छ, तर एउटा गुनासो के पनि रहेछ भने मैले नयाँ पुस्ताबाट सुनेको, पुरानो गीतहरू हामीले खासै पाउँदैनौँ, त्यही भएर नै नगाएको हो, नयाँ गीतहरू अहिले जसरी मार्केटमा चल्छ त्यही नै मात्र पाएको कारणले पनि हो भन्ने गुनासो पनि आउँदो रहेछ, त्यस्तो गुनासो तपाईँले सुन्नुभएको छ? पुरानो सङ्गीतकार वा चाहिँ पुरानो व्यक्तित्वहरूले उहाँहरूलाई गीत नदिएको जस्तो पनि कुराहरू बाहिर आएको मैले पाएँ, होइन? यस्तो पनि लाग्छ, मलाई लाग्छ पुरानो सङ्गीतकार भनेको अब धेरै कम हुनुहुन्छ नम्बर वान त, हेर्नुहोस् है, मलाई लाग्छ कि अस्ति नि उहाँहरूले पनि अब जेनेरेसन पनि हो, अब हो एउटा कुरा के भने पुरानो सङ्गीतकारका उहाँहरू जानुभयो भने पुरानो सङ्गीतकारले उहाँहरूलाई रटाउनुहुन्छ, हेर्नुहोस् अहिलेको सङ्गीतकार पुरानो सङ्गीतकारले यसै गीत सङ्गीत गर्ने बित्तिकै उहाँहरूलाई दिनुहुन्न, उहाँहरूले स्वर जाँच्नुहुन्छ, गायकीमा कतिको उहाँको प्रतिभा छ, कस्तो रेन्ज छ, कस्तो गीत गाउनुहुन्छ, उहाँ हुनसक्छ म गुरु मलाई एउटा गीत हजुरको सङ्गीत गर्न आएको छु भन्नु होला, गीत लैजानु होला, गीत पनि राम्रो होला, गुरुजीले दिनुहुन्छ मेलोडी गीत गर्नु दिनुहुन्छ, तर गायकले भनौँ न एबिसिडी गायकले गाउन सक्नुहुन्न, अब उहाँलाई चाहिएको थियो झ्याम झ्याम झ्याममा गिटार बजाउने होइन, बोलेको जस्तो हिसाब गीतहरू खोज्नुहुन्छ होला, अनि कसरी उहाँहरूले दिनुहुन्छ? तर उहाँहरूले के भने सिकेर जानुपर्छ, मैले भन्नु सिक्नुपर्छ, ईश्वरीय वरदान हो, अवश्य पनि गुरुले दिनुपर्छ, दिनुहुन्छ, र हेर्नुहोस् मेलोडी गीत भनेको मैले भने अहिले पनि लङ लास्टिङ हुन्छ, इतिहास हुन्छ, म भन्छु आउनुहोस् अहिले कुनै न्यू जेनेरेसन साथीहरू हुनुहुन्छ, कतिको त चलेको गायक पनि हुनुहुन्छ, मलाई लाग्छ अहिलेको कति राम्रा गायकहरूसित मैले पनि सिक्नुपर्ने छ, उहाँहरूले त्यस्तो मिठो गीत गाउनु भएको छ अहिलेका गायकहरू, होइन? त्यस कारण के भने नयाँ सिङ्गरहरूले नयाँ गायक गायिका भाइ बहिनीहरूले सिकेर जानुहोस्, अवश्य पनि पुरानो सङ्गीतकार गुरुहरूले उहाँहरूलाई सङ्गीत दिनुहुन्छ, किनभने पुरानो पुस्ताले अहिलेको नयाँ पुस्तालाई त्यो जुन यो बिचको भड्खालो जस्तो भएको छ, किनभने एकातिर पुरानो पुस्ता एकातिर नयाँ पुस्ता, अब यसले गर्दाखेरि भविष्य के होला भन्ने कुराहरू छ नि त, किनभने अब नयाँ पुस्ताले आफ्नै पाराले अगाडि बढाइराख्ने आफ्नो यात्रालाई, पुरानो पुस्ता एकातिर रहने, त्यसले गर्दा त भविष्य पनि अब सङ्गीत क्षेत्रको के हुन्छ हो, त्यही त हामीलाई यो अहिले चुनौतीपूर्ण छ, जस्तो हामी जस्तो जेनेरेसनलाई अहिले चुनौतीपूर्ण छ प्रभाजी, किनभने हामी त्यो गीत सङ्गीतबाट आएको मान्छे, अहिलेको न्यू जेनेरेसनको आफ्नै एउटा इमेज छ, क्रेज छ, होइन? यस्तो अब आइरहेछ नि गीतहरू त, विकृति गीतहरू पनि आएको छ, मिठो गीतहरू पनि आएको छ, तर हामी के चाहन्छौँ भनेको मेलोडी गीत ल्याउनुपर्छ, ठिक छ, अहिलेको जेनेरेसनको डिमान्डलाई हामीले मार्न नि हुन्न, किनभने गीत सङ्गीत भन्छ आफ्नो स्टाइल हुन्छ, गाउने आफ्नो पन हुन्छ, तर
मेलोडी हामीले मार्नुहुन्न, हाम्रो संस्कृतिलाई हामीले मार्नुहुन्न, हाम्रो लोक संस्कृतिलाई मार्नुहुन्न, लोकगीतलाई मार्नुहुन्न, मेलोडी गीतलाई मार्नुहुन्न, हाम्रो लागि यो चुनौतीपूर्ण छ। र मलाई लाग्छ हाम्रो भाइ बहिनी, हाम्रो गायक गायिका साथीहरूले, कमिङ एउटा न्यु जेनेरेसनले पनि पछि अवश्य पनि बुझ्नुहुनेछ, किनभने अहिले जोस जागरको मात्र त्यस्तो गीत भएको, तर उमेर ढल्दै गएपछि कतिलाई मैले अहिले पनि मैले कोही कोही मेरो आदरणीय दिदी गायक गायिका दिदी गायक साथीहरू अहिले पनि फिल गर्नुभएको छ, हेर्नुहोस् जमाना मैले अलिकति रोमान्टिक मुडको गीत थिएँ, अहिले मलाई फिल छ, हेर्नुहोस् अब कस्तो पनि आयो गयो तर लङ लास्टिङ, भोलि मरेपछि पनि सम्झिने गीतहरू अलि भएन होइन, अलिकति हट टच हुने गीतहरू पनि भएन भन्ने फिल पनि गर्नुभएको छ। त्यस कारण के भने पछिको लागि पछुताउनुभन्दा अहिले नै बरु एक दुईवटा गीत छोडिदिउँ न, के भएर राष्ट्रको लागि छोडिदिउँ, श्रोताको लागि छोडिदिउँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ प्रभाजी। अब यहाँले आमालाई सम्झेर भनौँ कि अब आमालाई एक एउटा स्थानमा राखेर एउटा गीत गाउनु भएको छ, त्यो पनि एकदमै चर्चामा आएको रहेछ, र यहाँको र आमाको एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ मैले, र आमाले मेरो छोराले मलाई यो गर्छ, यस्तो माया गर्छ, यो स्नेह छ भन्ने एउटा चाहिँ आफ्नो प्रतिक्रिया पनि अन्तर्वार्ताको क्रममा दिनुभएको थियो। एकचोटि त्यो सम्बन्धलाई पनि जोडौँ र त्यो सङ्गीतलाई पनि जोडिदिउँ न। के छ भने त्यही त कस्तो राम्रो प्रश्न गर्नु, जिन्दगीमा जन्म पाइयो आमा, शब्द आमा नै मिठो छ, म त के भन्छु अहिले आमा भन्ने बित्तिकै एकपटक फेरि म सम्पूर्ण आमालाई म नमन गर्न चाहन्छु, र मेरो आमा पनि अहिले टेलिभिजन हेरिरहनु भएको छ, आमा हजुरलाई पनि नमन। के छ भने जन्म दिएको आमा, आज त्यही आमाले संसार देखाउनु, मलाई आज यहाँले चिन्नुभयो त्यही आमाले जन्म दिएर हो, आज मेरो गीत सङ्गीत सुन्नुभयो त्यही आमाले मलाई हुर्काएर बढाएर शिक्षा दिएर म यो ठाउँमा आएको छु। त्यस कारण म के भन्न चाहन्छु भने आमाको बारेमा मैले जति बोले पनि कम नै हुन्छ होइन, त्यस कारण मैले यो गीत पनि किन गाएँ भन्दा मैले मेरो एकजना साथी हुनुहुन्छ रमेश छेत्रीजी, ल रमेशजी कति माया प्रेमका गीतहरू मात्रै गाउने, कति यो राम्रो त्यो राम्रो, कति वर्णन मात्र गर्ने होइन, मेरो आमाको लागि एउटा गीत लेखिदिनुहोस् न, जहाँ मैले जन्म पाएँ आज मैले आमासित, जसले मलाई आज संसार देखाइदिनु, मैले आमालाई के गर्न नसकेँ नि, कमसेकम यो गीतबाट मैले मेरो आमालाई ओहो आमा मैले खुसी पार्न सकौँ, आमाबाट आशीर्वाद लिन सकौँ भनेपछि रमेशजीले जे सोच्नु भयो त्यही प्रकारको गीत लेखिदिनुभयो, र मैले सोचेँ किन मैले मोडल राख्नु पऱ्यो, अहिले भन्नुभयो जस्तै सिम्पल एकजना गायकको गीत गायकको गीतको बारेमा भन्नुभयो नि, किन तडकबाट गर्नुभयो, एकजना गायकले यसरी पनि गीत गा भने जस्तै आमालाई सिम्पल लिएर आएँ, एक दुईजना यसो साइडमा राखेँ, आमालाई डोडाएर हिँडाएँ, आमासितै मन्दिरमा गएँ, आमालाई नै सुटिङमा राखेँ, दिनभरि आमालाई नै आमा भन्दै लगेँ, हिँडाएँ डुलाएँ, धेरै श्रोताहरूले मन पराइदिनु भयो, तर दुई शब्दमा यो गीत गाइदिउँ म आमाको, लामा सुन्नुहोस् है आमा हजुरलाई पनि यो गाना। मैले जीवन जिउन सिकेँ, हो मैले जीवन जिउन सिकेँ, ममताको छहरीमा, ममताको छहरीमा घमसाही छाया दिन्छिन्, पिपल जस्ती मेरी आमा, पिपल जस्ती मेरी आमा, मैले जीवन जिउन सिकेँ। धेरै धेरै धन्यवाद। आमाको वर्णन जति गरे पनि कमै हुन्छ, एकदमै मन छोयो यो गीत सुन्दै गर्दाखेरि, सबै आफूले सम्झिने हो नि है यो त भनेको जस्तो, आमाले 9 महिना गर्भमा राख्नुभयो, कति पीडा हामीलाई हुर्काउनुभयो, त्यस कारण म भन्छु हामी छोरा छोरीले है आमा आमालाई प्रेम दिनुहोस्, आमालाई माया गर्नुहोस् प्लिज, म यही स्टुडियोमा भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, जय होस्। आमाले अभिनय पनि गर्नुभएको छ र आमाले भन्नुभएको थियो छोरासँग अभिनय गर्न पाउँदा एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो, र मेरो छोराले मलाई केही पनि गर्न दिँदैन, आराम गर्नुहोस् भनेर भन्नुहुन्छ भनेर, सायद यो 1.5 वर्ष अगाडिको अन्तर्वार्ता थियो होला, अहिले त 85 पनि कटिसक्नु भयो र यहाँबाट मैले पनि सम्झिन चाहेँ यहाँको आमालाई, एकदमै राम्रो छोरा यो इन्डस्ट्रीलाई पनि उहाँले दिनुभयो। अर्को अब कार्यक्रमको हामी अन्त्यमा पनि छौँ,
हाम्रा दर्शकलाई केही भन्न मन छ र अब आगामी दिनमा पक्कै पनि पहिले जस्तो ओजेलमा नपर्ने केही योजनाहरू त होला ठिक भन्नु ठिक भन्नुभयो. अब म त्यस्तो लेट गर्दिनँ तर दर्शक श्रोता त्यस्तो धेरै गीत चाहिँ म गाउँदिनँ, कम गीत गाउँछु. हजुरहरूलाई एकदम मिठास दिने कोसिस गर्छु र हजुरहरूबाट एउटा मैले प्रतिज्ञा पनि पाउँ मैले गायक गीतमा कति के कमी कमजोरी छ त्यसको पनि म एकदम प्रतीक्षामा छु र आज यस लोकप्रिय टेलिभिजनमा एउटा बोल्ने अवसर दिनुभयो सम्पूर्ण एभेन्यूज टेलिभिजन परिवार र तपाईँ गरी आज तपाईँ विशेष प्रभाजीमा धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु. धन्यवाद कार्यक्रममा आइदिनु भयो समय र सम्वादका लागि धन्यवाद. थ्याङ्क यू. दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ. खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइबी न्युज खबर. नमस्कार. व्यक्ति विषय र विशेषको साथमा एभरेस्ट मोमो मसाला टेस्टमा बेस्ट एभरेस्ट. न मधेसी न हिमाली न पहाडी न हिन्दू न मुस्लिम न बुद्धिस्ट न इसाई न समर्थक कुनै राजनीतिक विचारको न त विरोधी न धनी न गरीब. उठ्छ सवाल जब देश र समाजको म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली. नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका. खबर भित्रको खबरको साथमा अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ. एनआईसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ. एनआईसीएसी ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एंड ओनली. नमस्कार, स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा, म प्रभा थापा. दर्शकवृन्द, राष्ट्रको अभिभावकबाट भएको एउटा अधर्म सर्वस्व सहित जन्म कैदको सजाय भोगिरहेका एउटा मान्छेलाई आम माफी. कानुनको पाना च्यातचुत पारेर पीडितमाथि छर्किएको पीडाको नुनचुक. पीडित परिवार न्यायको भिख माग्दै कहिले सर्वोच्च त कहिले माइती घर मण्डलामा. अदालतबाट कर्तव्य ज्यान मुद्दामा अपराधी ठहर भएको मान्छेलाई उन्मुक्ति. जसले कानुनी राज्य शर्माउने मात्रै होइन, तपाईँ हामी त्रास र भयमा बाँच्न व्यवस्थाको जटिल स्थिति छ. यस्तो त्रास र भय छ यो देशमा, जहाँ राष्ट्रका अभिभावकबाट गुण्डाको संरक्षणसँगै सुरक्षाको ठेक्का लिएका गृह प्रशासनकै मिलिभगत. गृहका उच्च तहमा रहेका मानिसहरू कुख्यात गुण्डा रिगल बचाउमा कसरी लागेका छन्? रिगल आम माफी प्रकरणको तेस्रो संस्करण देखाउनेछौँ आजको खबरभित्रको खबरमा. जनताको भरोसा हो, सारथी हो यो राज्य. जनताको दैनिक जीवनदेखि सुरक्षाको प्रत्याभूति दिनु उसको अनिवार्य दायित्व र कर्तव्य हो. जनताप्रतिको जवाबदेहिता र उत्तरदायित्वविहीनताको कल्पना पनि हुँदैन लोकतान्त्रिक व्यवस्थामा.
तर उही जनताकै लागि भनेर खडा गरिएका राज्यका संयन्त्रहरू गुन्डा नाइकीहरूको कारिन्दा बन्छन् भने यो देशको घरेलु सुरक्षा कस्तो होला? सुन्दै पत्याउन नसकिने जस्तो देखिन्छ यो प्रश्न। तर गृहकै उच्च तहका मानिसहरूको संलग्नतामा कुख्यात गुन्डाहरूको आम माफीका लागि सरकारी कृत्य कागज बनाइएको खुलासा भएको छ। यो हेर्नुहोस्। नाइके रिगललाई आम माफी दिन यस्तो सम्म गरियो कि जहाँ सरकारी कागजात नै किर्ते गरियो। कानुनको पालना गराउने मन्त्रालयकै सरकारी हाकिमहरू राजनीतिक दलको प्रभावमा यस्तो धन्दा गरेको पाइएको हो। यस विषयमा हामीले गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग जिज्ञासा राखेका थियौँ। हाम्रो जिज्ञासामा गृह प्रवक्ता भट्टराई भने टाइपमा प्राविधिक कमजोरी भएको दावी गर्छन्। लौ हेर्नुहोस् गृह प्रवक्ता नारायण प्रसाद भट्टराईको बचाउ। त्यो गृह मन्त्रालयले सर्वोच्चमा पठाएको चिठीमा त्यहाँ जुन मितिको कुरा उठाउनु भएको छ यहाँले, त्यो मिति चाहिँ टाइपिङ मिस्टेक भएको रहेछ। हामीले त्यसलाई चाहिँ यो मिति होइन यो मिति हो भनेर सर्वोच्च अदालतमा लेखिसकेका छौँ। कृत्य भएको छैन, अरूलाई जे प्रक्रियाबाट भएको छ त्यही प्रक्रियाबाट भएको छ। मिति चाहिँ टाइपिङ मिस्टेक भएको थियो, त्यसलाई गृह मन्त्रालयले अदालतमा पठाउँदाखेरि यो मिति होइन यो मिति हो भनेर लेखिसकेको छ। त्यो अदालतमा पठाउने जवाफमा मिति टाइप गर्दा मिस्टेक भएको, पुरानो फाइलमा मिति तलमाथि छैन, त्यही अनुसार पत्रचार गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता भट्टराईको यो रेडिमेड जवाफ हेरेपछि तपाईँले पनि एउटा यस्तो धारणा पक्कै बनाउनु भयो होला, जहाँ गुन्डाहरूको हितका लागि गृह प्रशासनका कर्मचारीहरू दत्त चित्त भएर के कसरी खटन पटन गर्छन् भन्ने कुरा। मान्छेलाई नेपालगञ्जमा दिन दहाडै क्रूरतापूर्वक हत्या गर्ने कुख्यात गुन्डालाई आम माफी दिन यस्तो तुनाबुना गरिएको रहस्य खुलेको हो। बीस वर्ष कैद सजायको जेल जीवन बिताइरहेका थिए कुख्यात गुन्डा रिगल भनिने योगराज ढकालले। कङ्ग्रेसको भ्रातृ संगठन तरुण दल बाँके क्षेत्र नम्बर 3 का सभापति समेत रहेका उनै गुन्डा नाइके रिगललाई भने आम माफी दिन गृह प्रशासनमै योजना बनेको देखिन्छ। गृहका सचिव दिनेश भट्टराईकै दबाबमा फाइल तयार पारिएको खुलासा भएको छ। रिगललाई आम माफी दिनका लागि कागजात तयार गर्न कङ्ग्रेस सभापति शेरबहादुर देउवा र रक्षा मन्त्री पूर्णबहादुर खड्काको दबाबमा गृह सचिव दिनेश भट्टराईको नेतृत्वमा कृत्य कागजात बनाइएको बताइएको छ। यद्यपि यस विषयमा गृह प्रशासन र सरकारको मुख्य हिस्सेदार कङ्ग्रेस भने मौन छ, उता गृहमन्त्री नारायण काजी श्रेष्ठ यस विषयमा चुपचाप छन्। गृहको प्रस्तावमै सरकारले आम माफीको निर्णय गर्ने हो र सरकारको निर्णय अनुसार राष्ट्रपतिले आम माफी दिने व्यवस्था छ। गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने योगराज ढकालको कैद मिनहा गर्न पुरानो मिति राखेर निर्णय गरेको खुलासा भएको छ। जहाँ कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी 2080 असोज 2 गते मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनहाका लागि प्रस्ताव पेश गरेको पाइएको छ। तर गृह मन्त्रालयका अधिकारीहरूले गएको भदौ 24 सिफारिस गरेको कागजात तयार पारेका हुन्।
गृह सचिव दिनेश भट्टराई सर्वोच्च अदालत में पेश गरेको लिखित जवाब में भने 2080 भदौ 25 में गृह मंत्रालयले कैद कट्टा को सिफारिश करी फाइल मंत्री परिषद में पठाएको दावी गरेको देखिन्छ। सचिव भट्टराईले लिखित जवाब में भने अनुसार कसुरबाट उन्मुक्ति दिएको नभई बाकी कैद अवधि मात्रै कट्टा भएको हो। गृह मन्त्रालयले गएको भदौ 25 मा गरेको सिफारिस कानून सम्मत नै भएको हुँदा मिट निवेदन खारेज गरिपाउँ भनी निवेदन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भने गृह सचिवको दावी सफेद झूठ भएको बताइएको छ। गृह सचिव भट्टराईले संविधान दिवसको दुई दिन अघि मात्रै कारागार प्रशासनमा दबाब दिएर रिगल ढकालको फाइल कैद मिनाहाका लागि झिकाएको खुलेको छ। यसमा एउटा के छ भने हाम्रो ब्युरोक्रेट्सहरूमा त्यो चाहिँ करे छैन, उनीहरू चाहिँ के हो भने पोलिटिकल मास्टर्सहरूको निर्देशनमा काम गर्छन्, त्यसका लागि चाहिँ प्रयोग हुन्छन्, त्यसको लागि कठपुतली चाहिँ काम गर्छन् र उसको इन्ट्रेस्टबाट गाइडेड छन् र उनीहरूले चाहिँ के उनीहरू त कानुन बमोजिम काम गर्नका लागि पो उनीहरूलाई चाहिँ हामीले नियुक्त गरेको हो, राज्यले नियुक्त गरेको हुन्छ। कानुन मिस्नका लागि र बदनियतपूर्ण तरिकाले पोलिटिकल मास्टर्सले ठिक छ राजनीतिक वृत्तबाट एउटा कानुन सम्मत निर्णय गरिन्छ, विधिसम्मत निर्णय गरिन्छ भने त्यसलाई इम्प्लिमेन्ट गर्नु उनीहरूको दायित्व हो, तर गलत कुराको चाहिँ निर्णय गराउनु र त्यो प्रक्रियामा चाहिँ उनीहरू प्रयोग हुनु, त्यो प्रक्रियामा चाहिँ उनीहरू सहभागी हुनु, त्यो चाहिँ एउटा क्राइम हो, अपराध हो, त्यो शक्तिको दुरुपयोग हो, अख्तियारीको दुरुपयोग हो। त्यस कारण यस्ता कुराहरूमा चाहिँ के छ भने कानुन चाहिँ आकर्षित हुन्छ र यस्तो गरेको कुराहरूमा चाहिँ यसको चाहिँ एउटा विश्वसनीय अनुसन्धान हुनुपर्छ, क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ र यसलाई चाहिँ कारवाहीको दायरामा चाहिँ ल्याउनु पर्छ भन्ने ल्याउनै पर्छ, त्यो नै एउटा लोकतान्त्रिक समाजको आधारभूत चरित्र हो। गएको भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको दुई दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्री परिषद अनि त्यहाँबाट राष्ट्रपति कार्यालयमा पुगेको बताइएको छ। जबकि भदौ 29 गतेको मन्त्री परिषदको बैठकमा रिगलको फाइल पेशै भएको थिएन, तर पुरानो मिति राखेपछि फाइल अनुमोदन गरेको देखिन्छ। रिगललाई आम माफी दिन त्यस्तो बहाना बनाइएको छ कि जहाँ कानुनी प्रबन्ध भन्दा अत्यधिक कैदी क्षमतालाई आधार बनाइएको छ। पुरानो कानुन अनुसार रिगलको चालचलनमा सुधार आएको पनि होइन, उनले आधा बढी कैद भुक्तान गरेका थिएनन्। 20 वर्षका लागि जेलमा रहेका उनलाई चालचलन र आधा कैद भुक्तानको आधार पनि बनाइएको थिएन। नयाँ कानुन नआउँदैको व्याख्या हो भने त्यो रिगलको असल चालचलन पनि होइन। गृहबाट प्रस्ताव गरिएको आम माफीमा रिगलको चालचलन सुधार भएको पनि उल्लेख नभएको बताइएको छ। यसो हुनुमा जानी जानी कानुनको दुरुपयोग गरेरै गुण्डालाई उन्मुक्ति दिने नियत प्रष्ट देखिन्छ। यिनीहरू संविधान बाहिर गएर पनि काम गरिरहेछन्, ऐन नियमको बरखिलाफ भएर पनि काम गरिरहेछन्, अलिक राजनीतिको कुरा गरेको। जब यिनीहरूको फेभरमा ऐन कानुन हुँदैन भनेपछि तपाईँको के भन्छ संसदमा लगेर नयाँ विधेयक बनाएर पनि काम गर्छ, यो त एउटा उदाहरण मात्रै भयो। मैले भन्न खोजेको के भनेपछि संविधान ऐन नियमदेखि कम्प्लिटली बाहिर छन् अहिले अहिलेका जुन राजनीतिक पार्टीहरू छन्, जे गरे पनि हुन्छ भन्ने जुन किसिमको यिनीहरूको मनस्थिति डेभलप भएको छ नि त्यसकै प्रतिफल हो कि। अल्टिमेटली के हुन्छ भनेपछि अरूको माथि जुन बजारीका खुँडाहरू छन् या लट्ठीहरू छन् नि यस्तै तपाईँले छोड्दै गएपछि यी मान्छे भोलि दिन तपाईँको पार्टीमा यिनीहरू हालीमाली हुन्छ र यी मुङ्राहरू के हुन्छ भोलि दिन जुन राजनीतिक दलका जुन निर्णय गर्ने व्यक्तिहरू छन् नि भोलि दिन यिनको टाउकोमा बज्रे भने पनि अचम्म मात्रै हुन्छ। यो त सुरुवात हो, यसले भविष्यको ढोक देखाइरहेछ। अहिले भविष्य के हुने हो, भविष्य कतातिर जाने हो राजनीतिक, त्यसको ऐना हो के यो। अहिले हामीले खालि एकजनाको कुरा गरिरहेछौँ तर हामीले हेर्दाखेरि के हो भनेपछि भविष्यको अहिले बाटो कोरिरहेछौँ राजनीतिकहरूले, जुन बाटो चाहिँ डरलाग्दो बाटो छ। 2075 भदौ 1 मुलुकी संहिता कानुन जारी भएको हो। त्यस अघि नै कैद सजाय पाएकाहरूको हकमा पुरानो कानुन आकर्षित हुन सक्छ। कारागार नियमावलीमा असल चालचलन भएको कैदीको मात्रै कैद मिनहा गर्न पाउने व्यवस्था छ।
गृह सचिव भट्टराईले पठाएको लिखित जवाफमा रिगलको चालचलन बारे उल्लेख छैन। बरु उनलाई कैदमा राखेका कारण कारागारमा क्षमता भन्दा अत्यधिक कैदी बन्दी रहेको भन्ने उल्लेख छ। दर्शकवृन्द, रक्षक नै भक्षक, जसलाई यो देशको सुरक्षा र समृद्धिको जिम्मा दिएको छ उसैबाट आम जनतालाई घात। कानुनका पानाहरू च्यातचुत अनि खुङ्खार गुण्डाका निम्ति गृह प्रशासनभित्रै कृत्य कागजको तयारी। अपराधीकै लागि झुटा कागज तयार गर्ने ती मानिसहरू गृह प्रशासनको ताला चाबी लिएर बसेका छन्। सचिव स्तरको मानिसकै संलग्नतामा कृत्य कागजको बन्दोबस्त गरिएको छ। बडो उद्वेग लाग्दो हाम्रो गृह प्रशासन। गृह प्रशासनको यो हरकतसँगै खुङ्खार गुण्डाकै पक्षमा न्यायालयमा पनि सरकार कसरी बचाउ गर्दैछ त्यो देखाउनेछौँ एकैछिनको विश्रामपछि। कृषि र कृषिको उद्यम अनि उद्यमशीलताका विविध आयामहरू, कृषिको व्यवसायीकरण र औद्योगिकीकरणका उपायहरू, कृषि बजार, कृषिमा व्यावसायिक लगानी र कृषि उत्पादनको बजारीकरण, कृषक, कृषि विज्ञ अनि कृषि नीति निर्माताहरूका लागि साझा संवाद कार्यक्रम कृषि उद्यम प्रत्येक साताको सोमबार साँझ 6:15 बजेदेखि 7 बजेसम्म कृषि उद्यमको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। दर्शकवृन्द, आज हामी कुख्यात गुण्डा रिगल, जसले चेतन मानन्दरको क्रूरतापूर्ण हत्या गरेको र अदालतबाट अपराधी दोषी ठहर भएको मानिसलाई राज्य सत्ताले बचाउ गरेको सन्दर्भ तपाईँहरूलाई देखाइरहेका छौँ। अनाहकमै मानिसको पाशविक र बर्बरतापूर्वक हत्या गर्ने कुख्यात गुण्डालाई शीतल निवास र बालुवाटारको संरक्षणको विषय उधिनिरहेका छौँ। कानुन र विधिको शासनको जिम्मेवारी लिएकाहरूबाटै अपराधीलाई सफाई दिन शासकहरूले गरेको निर्लज्ज प्रयत्नको भण्डाफोर गरिरहेका छौँ। अदालतले गरेको न्यायपूर्ण फैसलालाई कुल्चेर शीतल निवास र बालुवाटारले जे जति अधर्म गरे त्यो अधर्मलाई छोप्न सर्वोच्च अदालतको बहस प्रभावित भयो। विगतको सर्वोच्च परमादेशमा कुतर्क गरेर मुद्दा प्रभावित पार्ने कोसिस गर्यो बालुवाटारले। यो हेर्नुहोस्, बिहिबार कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका रिगल भनिने गुण्डा नायके योगराजलाई आम माफी गर्ने निर्णय विरुद्धको दायर रिटको बहस स्थगित भएको छ। नेपालगञ्जका चेतन मानन्दरको हत्या गरेर सर्वोच्च सहित जन्मकैदको जेल जीवन बिताइरहेका रिगललाई सरकारले संविधान दिवसको अवसरमा आम माफी दिएको थियो। संविधान र कानुनमै नभएको व्यवस्थाको दुरुपयोग गरेर आम माफी दिएपछि चेतन पत्नी भारती मानन्दरले सर्वोच्चमा रिट दायर गरेकी थिइन्।
प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासमा पेसिरहेको मुद्दाको बहसकै क्रममा बिहिबार हेर्न नमिल्ने भन्दै पेसी सारिएको छ। यसमा भारती शर्मा विरुद्ध राष्ट्रपतिको कार्यालय सित निवास काठमाडौँ समेतलाई विपक्षी भएको रिट निवेदन दर्ता भएको थियो। त्यो दर्ता भइसकेपछि एकल इजलासबाटै त्यो मुद्दाको सन्दर्भमा 24 गते भित्रै लिखित जवाफ र सबै सम्बन्धित फाइलहरू मगाउने र 25 गते सुनवाईका लागि पेस गर्ने गरी इजलासबाट आदेश भएको थियो। सोही आदेश नपाउँछौँ 80 असोज 25 गते इजलासमा पेस पनि भएको थियो। उच्च इजलासमा सुनाएको क्रममा त्यो इजलास सम्बन्धित इजलासले त्यो दिन गठन भएको इजलासले त्यो मुद्दाहरू उक्त इजलासमा रहनुभएको मान्य न्यायाधीशहरू रहितको बेन्चमा 2080 कार्तिक 14 गते पूर्ण इजलासमै पेस गर्ने गरी आदेश भएको छ। सर्वोच्च अदालत नियावलीमा चाहिँ रहेको कानुनी व्यवस्था अनुसार सर्वोच्च अदालतको नियावली 2074 नियम 23 को उपनियम 2 खण्ड 6 के व्यवस्था गरेको छ भने कुनै पनि विवादमा समावेश भएको कानुनी प्रश्नको जटिलता र महत्त्वलाई चाहिँ मध्यनजर गरेर त्यस्तो खालको विवाद चाहिँ पूर्ण इजलासबाट सुनाइ हुन सक्ने कानुनी जुन व्यवस्था गरेको छ त्यसैका आधारमा यो चाहिँ निवेदन पूर्ण इजलासमा पेश भयो। बिहिबार बहसकै क्रममा स्थगित रिगल रिहाई विरुद्धको बहसका लागि कार्तिक 14 गतेलाई पेशी तोकिएको छ। पेशी सारिएसँगै यस मुद्दा अब कसरी अघि बढ्छ त्यो यसै भन्न त नसकिएला। तर सरकारको उद्देश्य जे जसरी हुन्छ कुख्यात गुण्डालाई आम माफी दिएको विषय जायज लागेको महान्यायाधिवक्ता दिनमणि पोखरेलको बहसमा राखिएको तर्कबाटै खुलस्त छ। संविधान कानुन र पीडितको क्षमादानको विषयमा सरकार पुरै बेपरवाह गरिएको देखिन्छ। सत्ता र शक्तिको आडमा गुण्डालाई संरक्षण गर्ने पीडितलाई थप पीडा दिने सरकारी प्रपञ्च हो भन्न अब कठिन नहोला। गम्भीर प्रकृतिको मुद्दामा जेल जीवन बिताइरहेका रिगललाई आम माफी दिन सरकारले विगतमा सर्वोच्चमा भएको एउटा परमादेशलाई आधार मानेको देखिन्छ। बिहिबारको बहसमा सरकारको तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2074 कार्तिक 30 गते सर्वोच्चबाट जारी एउटा परमादेशलाई टेकेर रिगल लगायतलाई आम माफी दिन सकिने दावी गरेको छ। जहाँ न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सपना प्रधान मल्लको संयुक्त इजलासबाट परमादेश जारी गरिएको थियो। बिहिबार सर्वोच्चमा बहसकै क्रममा स्थगित गरिएको यस मुद्दामा संलग्न न्यायाधीशहरू 2074 जारी परमादेशमा संलग्न थिएनन्। यद्यपि सरकारले यही सम्मानित सर्वोच्च अदालतबाट यस्तै प्रकृतिका मुद्दामा परमादेश जारी गरेको भन्ने तर्क गरेको थियो। अदालतको निर्णयादेशको निष्कर्ष 2074 कार्तिक 30 गते सर्वोच्चबाट जारी परमादेशको निष्कर्षको आधार कारागार ऐन 2019 तथा कारागार नियमावली 2020 नियम 29(1) र (2) समेत बन्दीको असल चालचलन तथा कामदारी सुविधा दिने प्रयोजनका लागि चालचलन तथा कामकाजी भूमिका निर्वाह गरेको मूल्याङ्कनबाट असल चालचलन देखिएका कैदीहरू तथा कारागार नियमावली 2020 नियम 29(2) बमोजिमको सुविधा पाउने अवस्थाका कैदी भए सो समेत गणना गरी बढीमा 60%सम्म कैद छुट्याउने। तर सर्वोच्चको त्यो परमादेशमा उल्लेखित नजिरहरूसँग सरकारले दावी गरेअनुसार कहीँ कतै तादम्यता र तर्कसङ्गत देखिन्न। बिहिबारको बहसमा सर्वोच्चकै परमादेश भनेर सरकारले मुद्दालाई कमजोर बनाउने प्रयास देखिन्छ। सरकारको उद्देश्य र नियत सरासर कुख्यात गुण्डालाई दिएको आम माफी जायज हो भन्ने जबरजस्ती स्थापित गर्न खोजिएको देखिन्छ।
हो। संविधान दिवसमा नै संविधानको उपहास गर्ने काम भयो, किनभने संविधानले स्थापना गरेको दण्डहीनता होइन, संविधानले स्थापना गरेको चाहिँ स्टेट ललेसनेस होइन। संविधानले स्थापित गर्न खोजेको मूल्य र मान्यता के हो भने सार्वजनिक जीवनमा स्वच्छता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो र नागरिकको स्वतन्त्र र अधिकार सुनिश्चित हुनु पर्यो। तर संविधानले जुन स्थापना गर्न खोजेको जुन मूल्य र मान्यता छ त्यो मूल्य र मान्यतालाई चाहिँ निस्तेज हुने गरी, त्यसलाई चाहिँ खण्डित हुने गरी यो माफीको माफी प्रदान गर्ने काम भएको छ। एउटा चाहिँ गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई उन्मुक्ति दिन खोजिएको छ, त्यो उन्मुक्ति दिन मिल्दैन, कानुनले त्यसको इजाजत दिँदैन। र त्यसमा पनि संविधान दिवस जस्तो एउटा पवित्र दिनमा एउटा अत्यन्त अपवित्र काम भएको छ। संविधानलाई, संविधानको स्याङ्क्टिटी अफ द कन्स्टिट्युसन, संविधानको पवित्रतालाई नै नष्ट हुने गरी यो काम भएको छ। राष्ट्रपति कार्यालयको मर्यादा नै खण्डित हुने गरी त्यो काम भएको छ। त्यस कारण यो चाहिँ गम्भीर रूपमा अशोभनीय छ, गम्भीर रूपमा आपत्तिजनक छ। बिहिबार बिहान करिब 11 बजेबाट सुरु भएको बहस 2 बजेसम्म चलेको थियो। बिहान निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सहित निवेदकका तर्फबाट अर्का एक कानुन व्यवसायीले बहस गरेका थिए। इजलासले सुनवाई बिहिबारै सक्ने भन्दै समय निर्धारण गरेको थियो। निवेदकको बहसपछि महान्यायाधिवक्ता दिनमणि पोखरेललाई बहसको समय दिएको थियो। करिब 1 घन्टा महान्यायाधिवक्ताले रिगललाई कैद छुट दिने विषयमा बहस गरेका थिए। महान्यायाधिवक्तापछि 2 जना सरकारी वकिलहरूले बहस गर्ने समय पाएका थिए। उनीहरूपछि रिगल पक्षका कानुन व्यवसायीको कुरा सुन्दै निवेदकको जवाब समेत सुन्ने इजलासले बताएको थियो। तर चिया ब्रेकपछि बहसका लागि पुगेका सरकारी वकिल र निवेदकहरूलाई न्यायाधीशहरूले आफूहरूले यस अघि पनि रिगलसँग जोडिएको मुद्दा हेरेकाले हेर्न नमिल्ने निर्णय सुनाए। प्रधान न्यायाधीश श्रेष्ठ समेत संलग्न भएको एक मुद्दा त राष्ट्रपतिले माफी दिने निर्णयमा पनि उल्लेख गरिएको छ। यो सँगै उक्त रिटको पेशी कार्तिक 14 तोकिएको हो। रिगलले माफी पाएपछि हत्या भएका चेतन मानन्धरकी पत्नी भारती मानन्धरले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। दर्शकवृन्द, जब दाहाल सरकारको सिफारिसमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको पुनित अवसरमा घृणित कार्य गरे, तब गुन्डा नाइके रिगल भनिने योगराज ठकाललाई दाङ कारागारबाट अबिर जात्रासहित नेपालगञ्ज पुर्याइयो। 12 वर्ष कैद भुक्तान गर्न बाँकी रहेको रिगललाई आम माफी दिएर गरिएको अबिर जात्रापछि चेतन मानन्धरकी पत्नी भारती मानन्धरले सर्वोच्चमा त्यस विरुद्ध मुद्दा दर्ता गरेकी थिइन्। यही मुद्दामा पनि सरकारी रवैया उदेक लाग्दो देखियो। सरकारलाई समेत प्रत्यक्ष यसरी प्रभावमा राख्न सक्ने रिगलले चेतन हत्या गरेको सन्दर्भ देखाउनेछौ। हामी सँगै रहनुहोला। न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
पक्कै पनि दर्शकवृन्द, आज यो देशमा कानुनको गला निमोठिएको छ, न्यायको दियो निभ्न खोजेको छ, न्यायिक आवाजहरूको मुख थुनिएको छ, शासकहरूलाई रत्तीभर लाज, घिन, शरम र पश्चाताप छैन। कानुनमा भएको बन्दोबस्तलाई सिरानीमा राखेर एउटा नामुद गुण्डाको पक्षमा राज्य सत्ता छ। आम नागरिकलाई न्याय र सुरक्षा दिने राज्य सत्ता गुण्डाको पक्षमा उभिँदा पीडित परिवारमा थप पीडा मात्रै होइन, आम मानिसले असुरक्षाको महसुस गरेका छन्। रिगलकै कारण चेतन परिवार नै उजाडिएको थियो। यसरी यो हेर्नुहोस्। नेपालगञ्जमा हप्ता असुली लगायतका अवैध धन्दा गर्दै आएका रिगल भनिने योगराज ढकाल सहितको खुँखार गुण्डाहरूले चेतनको हत्या गरेका थिए। खुँडा प्रहार गरी चेतनको विभत्स हत्या गरेर फरार भएका रिगल प्रहरीको मोस्ट वान्टेडमा थिए। तत्कालीन मध्यपश्चिमाञ्चलका प्रहरी नायब महानिरीक्षक केशव अधिकारी भन्छन्, कुख्यात गुण्डा रिगल प्रहरीको सर्वाधिक खोजीमा थियो। सरकारले नेपालगञ्जमा अस्ति छाडिएको रिगल भन्ने व्यक्ति हो, त्यो व्यक्ति र त्यसको टिमले दिउँसै चाहिँ नि तपाईँको खुकुरी प्रहार गरी, हतियार प्रहार गरी व्यक्तिलाई हत्या गर्दा मैले त्यो बेला नेपालगञ्जको क्षेत्रीय कमान चाहिँ नि सम्हालिरहेको अवस्था थियो। मेरै निर्देशनमा तुरुन्त प्रहरी परिचालन भएर एक दुई दिनभित्रै इन्डियन पुलिससँगको समन्वयमा चाहिँ नि ती अपराधी टिमलाई हामीले समातेको हो। त्यो अपराधी टिमलाई समात्नको लागि नेपाल प्रहरीले धेरै चाहिँ नि कसरत गर्न पर्यो, प्रहरी बिचमा समन्वय गर्नु पर्यो। इन्डियाको चाहिँ नि पुलिससँग गएर पनि हामीले धेरै चाहिँ नि अनुरोध गऱ्यौँ, समन्वय गऱ्यौँ, त्यसरी मेहनतले गर्दा त्यो व्यक्तिहरू समातेको हो। तर यसरी अपराध, यो जघन्य अपराधमा संलग्न भएका व्यक्तिलाई तपाईँको एक चौथाइ चाहिँ नि सजाय पनि पुरा नगर्दै छाड्नु भनेको, यो त भोलि चाहिँ नि अपराधीहरूलाई राजनीतिमा आऊ, तिमीहरूलाई हामीले कार्पेट चाहिँ नि ओछ्याएर सम्मान गर्छौँ र तिमीहरूले व्यक्ति हत्या गर्ने लाइसेन्स लिएर जाऊ भन्ने यो सन्देश दिएको हो। जब राज्य सत्ता निर्मम र क्रूर बन्छ, तब भारती मानन्दर जस्ता आम नागरिक सडकमै ढल्नु पर्छ, न्यायका लागि सर्वोच्चकै आँगनमा बेहोस हुनुपर्छ। तैपनि उनको यो याचना र पीडा सहजै र सर्वस्वीकार्य रूपमा सम्बोधन गरिँदैन। अनेकन जालझेलबाट खुनी गुण्डालाई सफाई दिन सत्ता होस् या सत्ता बाहिरबाट जन्मदेखिको बल लगाइन्छ। सत्ताकै मिलिभगतमा भएको यो गम्भीर अन्यायको पक्ष पोषण राज्यले गरिरहेको छ भने रिगल जस्ता गुण्डाको जय जयकार गरेर पीडितको पीडामा नुनचुक छर्ने कोसिस उत्तिकै छ। यी र यस्ता अनेकन झुटहरूको प्रतिवाद गर्दै भारती मानन्दर कुख्यात गुण्डालाई जेलमा पुनः नफर्काएसम्म न्यायको लडाईमा भिडिरहने अडानमा छ। चेतन मानन्दरसँग प्रेम विवाह गरेर गृहस्थी जोडेकी भारती मानन्दरले त्यस्तो अकल्पनीय पीडा भोगिन् जहाँ उनको सुन्दर संसार थियो। चेतनसँगको विवाहपछि भविष्यको सुन्दर सपना देखेकी थिइन्। सँगै जिउने कसम खाएर विवाह बन्धनमा बाँधिएका उनीहरूका छोरा पनि छन्। छुट्टै संसार थियो, सुखी थियो अनि खुसी पनि उस्तै। तर चेतनको त्यो सुन्दर परिवारमा रिगल जस्ता कुख्यात गुण्डाको दूषित नजर पर्यो। रिगल सहितका कुख्यात गुण्डाहरूले अत्यन्तै पाश्विक र क्रूरतापूर्वक हत्या गरे चेतनको। 2072 असार 28 गतेको मिति थियो।
त्यसै दिन नेपालगञ्जको सुर्खेत रोडमा नियोजित रूपमा चेतनमाथि खुडा प्रहार गरियो। निर्दोष चेतनले अय्या अय्या भन्दै जीवन रक्षाको भिख मागिरहे, तर दैत्यहरूको हिमस्रक समूहले चेतनका शरीरका अङ्ग अङ्ग टुक्रा पार्यो। एउटा सामान्य विवादको निहुमा चेतनको विभत्सपूर्ण हत्यापछि रिगल फरार रहेका थिए। उनी विरुद्ध अदालतमा मुद्दा परेपछि रिगलले अदालत सामु आत्मसमर्पण गरेका थिए। निर्दोष नागरिकको अनाहकमै ज्यान लिइन्छ, दिन दहाडे मान्छे काट्नेलाई पालिन्छ यहाँ, अनि लुटिन्छ अर्काको जिन्दगी। खुडा प्रहार गरेर परिवारकै मूली मान्छेको शरीर खुडाले ढालिन्छ नेपालगञ्जकै मुख्य बजारमा। खुडाले मान्छे टुक्रा टुक्रा पार्नेहरूको हुन्छ यहाँ जय जयकार, अनि दिइन्छ आम माफीको पुरस्कार। राष्ट्रपतिले आम माफी दिए गुन्डा नाइके तथा कङ्ग्रेस तरुण दलका नेता रिगललाई धुमधामले अबिर जात्रा गरियो। गुन्डाहरूको लावा लस्करमा दाङबाट अबिर जात्रा गर्दै नेपालगञ्ज पुर्याइएको थियो रिगललाई। लावा लस्करसहित गरिन्छ अबिर जात्रा। राष्ट्रपति संविधान र कानुनको संरक्षक र पालक हो भन्छन्, भन्न त देश र जनतालाई भरोसा दिनुपर्ने राष्ट्रपति, उनै बनिदिन्छन् कुख्यात गुन्डाका गडफादर। कुख्यात गुन्डालाई आम माफी दिन्छन् हाम्रा राष्ट्रपति पौडेलले। आफूलाई सादगी राष्ट्रपतिको उपमा पाएका यिनै रामचन्द्र पौडेलको दया कुख्यात गुन्डाप्रति हुन्छ, तर हुँदैन दया भारती परिवारप्रति। कानुनको गला निमोठे नै, तर रत्तीभर मानवीयता र नैतिकको पनि ख्याल गरेनन् हाम्रा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलले। दर्शकवृन्द, सम्मानित बाँके जिल्ला अदालतबाट सर्वोच्च सहित जन्म कैदको फैसला सुनाइएको थियो 2075 वैशाखमा उनै कुख्यात गुन्डा नाइके रिगल विरुद्ध। चेतन मानन्धर हत्यामा उनी योजनाकार भएको ठहर गर्दै उनलाई जन्म कैदको फैसला सुनाइएको थियो, जसलाई आम माफी दिने कुरा कानुनले कल्पना पनि गरेको छैन। तर शासकहरूको बदनियत यतिसम्म छ कि जहाँ अपराधको राजनीतिकरण गरिएको छ। अपराधीलाई फुलमाला र अबिर जात्रा गरेर उत्सव मनाइन्छ। जुन मान्छे कानुन र समाजको नजरमा अपराधी हो, उही अपराधीहरूको जय जयकार र अबिर जात्राले भय र आतंक सिर्जना गरेको छ। तर नालायक शासकहरू कुनै अपराधीलाई जोगाउन भगीरत्न प्रयत्न गरिरहेका छन्। यो तहको सत्ता दुरुपयोग र रजाई गर्नेमाथि जनताले अवश्य दण्डित गर्नेछन्। यो हेक्का राखुन शीतल निवास र बालुवाटारका मानिसहरूले। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा अकबरे चिन्ने भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ। NICACको बचत खाता यो हो सर्वश्रेष्ठ। NICACIA ओरिजिनल टेस्ट, दि ओरिजिनल फन, वन एन्ड ओन्ली। 2011 हामीले ल्यायौ नेपालस फर्स्ट फाइबर टु द होम इन्टरनेट। 2016
नेपाल्स फर्स्ट आईपीटीवी सँगै हामीले ल्यायौं टीवी हेर्ने स्मार्ट तरिका र अब हामी ल्याउँदै छौं फर द फर्स्ट टाइम इन नेपाल द लेटेस्ट XGS फाइबरटेक इनेबल्ड मल्टी गिग इन्टरनेट कनेक्शन ताकि तपाईको एक्सट्रीम एस्पिरेशंस एन्ड इमेजिनेशंस are powered by extreme performance and reliability. Available now with speeds of 2 Gbps. Firenet XGS Extreme. एभी न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संघीयता भनेको देशमा रहेको विविधतालाई सम्बोधन गर्ने भन्दै ल्याइएको हो र विशेष गरी स्थानीय तहमा रहेका विभिन्न विशिष्टकृत समस्यालाई त्यही प्रदेशको प्रदेश सभाले सम्बोधन गर्नका निमित्त नीति निर्माणमा छलफल गर्ने, विचार विमर्श गर्ने र प्रदेश स्तरको विविधतालाई सम्बोधन गर्नका निमित्त विशिष्टकृत नीति निर्माणमा योगदान गर्ने भन्दै संघीयताको आवश्यकता औँल्याएर संघीयता कार्यान्वयन गरिएको हो। तथापि यतिखेर प्रदेश सभामा त्यहाँको समस्यालाई समाधान गर्नका निमित्त प्रदेश सभाका सदस्यहरूले माथापच्ची गरिरहेको दर्शक देशका जनताले देख्न पाउनु पर्थ्यो। विचार विमर्श छलफल गरिरहेको र पैरवी गरिरहेको, नीति निर्माण गरिरहेको देख्न पाउनु पर्थ्यो। तथापि यतिखेर सरकार निर्माण र सरकार ढाल्ने र पुनः सरकार निर्माण गर्नकै निमित्त आफ्ना सम्पूर्ण ऊर्जाहरू र आफ्ना क्षमता र दक्षताहरू लागू भइरहेको अथवा त्यतातिर खर्च भइरहेको देख्न पाइएको छ। विशेष गरी कोशी प्रदेशमा, आखिर कोशी प्रदेशमा भएको के हो? यतिखेर फेरि माओवादी संसदीय दलका नेता इन्द्र आङ्बु र नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य केदार कार्की आम्ने सामने भएका छन्। मुख्यमन्त्रीको दावी पेश गर्दै सत्ता गठबन्धनको तर्फबाट इन्द्र आङ्बुले काङ्ग्रेससहित चार दलका नेताको समर्थन पेश गरेका छन् भने, मुख्यमन्त्रीको दावी गरेका छन् भने, केदार कार्कीले काङ्ग्रेस र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर बुझाएका छन् मुख्यमन्त्री पदमा दावी पेश गर्दै। र कोशी प्रदेशका प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा दावी पेश गरेका कार्की र समर्थन गरेको दल एमालेका नेता हिक्मत कार्कीलाई भेटेर आज साँझको कुरा आयो, भोलि 8 बजे हस्ताक्षर शनाखत गर्ने बताएका छन्। र यस हिसाबले हेर्दा सङ्घीय सरकारमा रहेको गठबन्धन कोशी सरकारमा गएर टुट्ने देखिएको छ। नेपाली कङ्ग्रेसको संस्थापन पक्ष र अन्य चार दलको समर्थनमा नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बु अब त्यहाँ कोशी प्रदेशको मुख्यमन्त्री बन्छन् कि नेपाली कङ्ग्रेसको बाट विद्रोह गरेर उम्मेदवारी दिएका केदार कार्की कोशी प्रदेशको मुख्यमन्त्री बन्छन् भन्ने कुराले अबको राष्ट्रिय राजनीतिमा पनि त्यसले प्रभाव पर्नेवाला छ। आखिर कोशी प्रदेशको यो सत्ता छिना छप्टीको कारण के हो र अब बनेको सरकारले चाहिँ के यसले लामो आयु पाउला अथवा जनताको समस्यामा केन्द्रित हुनुपर्ने प्रदेशसभाका सदस्यहरू सरकार बनाउन र ढाल्नका निमित्त मात्रै आफ्ना ऊर्जा खपत गर्नुपर्ने बाध्यताको सिर्जना किन भइराखेको छ बारम्बार, यस विषयमा कुराकानी गर्छौँ आज हामी कोशी प्रदेश सभाको कोशी प्रदेश विशेष यो श्रृङ्खलामा। यतिखेर कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र कुमार राई। ल, पूर्व मुख्यमन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। नमस्कार। अब कोशी प्रदेशमा, त्यो प्रदेशको विशिष्टतामा, त्यहाँको समस्या र विविधतालाई सम्बोधन गर्नका निमित्त, नीति निर्माणमा लाग्नका निमित्त प्रदेशसभा माथापच्ची गइरहेको, विचार विमर्श गरिरहेको, छलफल गरिरहेको देख्न पाउनु पर्ने हो नि त जनताले। तर यहाँहरू त सरकार बनाउने, सरकार ढाल्ने, मुद्दा मामिला गर्ने, केन्द्रको हस्तक्षेप निम्त्याउने, यस्तैमा पो अल्झिरहनु भयो, के हो यस्तो भन्नुहोस् त? अरे, यसमा एउटा त चुनावको परिणामले जुन पार्टीगत सङ्ख्या निर्धारण गर्यो त्यसले पनि यस्तो खालको अवस्था सिर्जना गर्यो।
र दोस्रो चाहिँ एमालेले एउटा स्वाभाविक ढङ्गले राजनीतिक ढङ्गले नचल्दाखेरि यो खालको अवस्था निर्माण भएको छ, सबैलाई दोष दिन मिल्दैन। अनि काङ्ग्रेस चाहिँ के भएको यतिखेर सङ्घमा अब माओवादीसँग एक खालको समीकरण गरेर सर्क सत्ता सहयात्रा गरिराखेको अवस्था छ, अन्य चार दल पनि संलग्न छन्। यतिखेर सत्ता गठबन्धनले इन्द्र आङ्गोला अगाडि सार्दै गर्दा उता फेरि केदार कार्कीपछि नेकपा एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षर लिएर अहिले चाहिँ प्रदेश प्रमुखको कार्यालयमा बसिरहेका छन्। के भएको यो चाहिँ? अब तिम्रो काङ्ग्रेसलाई त हामीले दोष दिन मिल्दैन। अब काङ्ग्रेसमा अलिकति पार्टी कत रूपमा हेर्दा अलिक अगाडिदेखि नै यो जब संसदीय अभ्यासमा काङ्ग्रेस अगाडि बढ्दाखेरि धेरै पटक यस्तो हुँदै आएको छ। त्यसो हुँदाखेरि अहिले पनि त्यसैको निरन्तरता स्वरूप एउटा पक्षले चाहिँ विद्रोह गरेको अथवा त्यसलाई एक हिसाबले साङ्गठनिक अराजकता अगाउँदाखेरि यस्तो स्थिति निर्माण भएको। अब सिङ्गो सबै काङ्ग्रेसलाई चाहिँ हामी दोष दिन चाहन्नौँ। अब सङ्घीय सरकारको सत्ता समीकरण चाहिँ कोशी प्रदेश सरकार निर्माण भएपछि टुट्ने खालको सङ्केत देखिया छ नि, त्यो श्रृङ्खला सुरु भएको हो राजेन्द्रजी? होइन, अहिले खास गरी अब हामीले हेर्ने भनेको संस्थागत निर्णय हो। संस्थागत निर्णय हेर्दाखेरि कुनै पनि विषयमा अहिलेसम्म गठबन्धनभित्र विवाद रहेको छैन, सानातिना असन्तुष्टि र त्यो चाहिँ छलफल त चलेकै छ, तर गठबन्धन नै टुट्ने खालको त्यो विवादहरू आएको छैन। अहिले कोशीमा विद्रोह गर्ने पक्षले टुटाउने प्रयास गर्लान्, तर त्यो सङ्ख्या चाहिँ माथिको सरकार ढल्ने त्यो पुग्ने खालको सङ्ख्या नभएको हुनाले यो गठबन्धनको सरकार चाहिँ अब ढल्ने नै अब अवस्था चाहिँ आउँदैन। तर अब यतिखेर सत्ता समीकरणको अङ्कगणितीय हिसाब गर्दा प्रदेश सभामा सरकार निर्माणका निमित्त कोशीमा 47 प्रदेश सांसद चाहिने हो, एमालेका 39 र नेपाली काङ्ग्रेसका 8 सांसदहरूले अहिले हस्ताक्षर लिएर बसेका छन्। अब कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई भोलि 8 बजे शनाखत गराउने भन्ने कुरो छ। यस हिसाबले हेर्दा चाहिँ के अब रात रोएर अग्राख नपलाए, रातभरिमा अग्राख नपलाए भोलि चाहिँ के केदार कार्की मुख्यमन्त्री बन्दैछन् कोशीका? हजुर, अग्राख बोलाउने भन्ने सन्दर्भमा यसमा हाम्रो कुनै गलत तरिका, जस्तै अहिले चाहिँ अब पद प्रलोभन पैसाको खेल हाम्रो तर्फबाट किमार्थ पनि हुनेवाला छैन। अब काङ्ग्रेस पार्टीभित्रको निर्णय चाहिँ इन्द्र आङ्गोला बनाउने भन्ने छ, त्यो अनुसारको आफ्नो सांसदहरूलाई उहाँले निर्देशन गर्नुभएको छ, त्यो निर्देशनलाई पालन गरेर चाहिँ अहिले विद्रोहमा गएका सांसदहरू फर्किनु भयो भने र हामीलाई समर्थन गर्नुभयो हाम्रो पक्षको शनाखतमा उहाँहरू उडिनु भयो भने त्यो कुरा स्वाभाविक हो। र अब अहिले 8 उता सही गरेका छन् र 39 चाहिँ एमालेको छ, त्यतैतर्फ शनाखत गर्नु भने केदार कार्कीको नेतृत्वको सरकार बन्छ, त्यसमा कुनै अनौठो कुरा छैन। भनेको कि रातभरि चाहिँ अग्राख पलाउन दिनका निमित्त अहिले शनाखत नगरेर, किनभने अघि साँझ एमालेका 39 प्रदेशसभा सदस्य र काङ्ग्रेसका 8 सदस्य सांसदहरू हस्ताक्षर बोकेर प्रदेश प्रमुख परशुराम खापुङ कहाँ पुग्नु भएको थियो, आज शनाखत गरिएन, भोलि 8 बजेलाई सारियो, किनभने यो खालको समीकरण तोड्नु छ होइन त तपाईँहरूलाई? होइन, यो त सरकारी काम कारबाही हो, त्यसो हुँदाखेरि अफिसले त्यो चाहिँ खुला गरेको बेलामा शनाखतमा उभिनुपर्छ। यदि दावेदारहरू कुनै शनाखतमा उभिने हो भने योभन्दा अगाडिको उद्धव थापाको नेतृत्वको सरकारमा हामी 47 सांसदहरू थियौँ, अदालतमा मुद्दा परेको अवस्थामा हामी 47 चाहिँ अदालतको ढोकामा उभिँदाखेरि त्यो कुराले मान्यता पाउँदैन थियो। त्यसो हुँदाखेरि अब त्यो 47 अथवा 50 नै उहाँहरू जानुभएको थियो होला, त्यो सांसद हो कि होइन भन्ने कुराको चाहिँ एउटा यकिन चाहिँ यो अफिसले चाहिँ खुला गरेको बेला उहाँहरूले परिचय पत्र सहित चाहिँ त्यहाँ हस्ताक्षर गर्नुभयो भने त्यो कुरा त मान्य भइहाल्छ। योभन्दा अगाडिको अभ्यास हेर्ने भने खास गरी केपी ओलीको पालामा 2 पटक संसद विघटन हुँदाखेरि यसरी नै उपधारा 5
शेरबहादुर देउवालाई पुग्दो संख्या बौद्ध संख्याले हस्ताक्षर गरेर दाबी गर्दाखेरि पनि शनाखत गराइएको थियो। त्यसो हुँदाखेरि यो शनाखत गर्ने भन्ने कुरा चाहिँ एक हिसाबले एकदमै परिपक्व निर्णय हो। त्यसो हुँदाखेरि हाम्रो पनि चाहिँ आशा थियो होला अथवा माग थियो होला चाहिँ हामीलाई हाम्रो मुख्यमन्त्रीलाई चाहिँ नियुक्त गरियोस् भन्ने, तर त्यसलाई पनि उहाँले सुन्नु भएन र उहाँले चाहिँ यो शनाखत भन्ने कुरा वास्तवमा दुई पट्टिको हस्ताक्षर भएकाहरू चाहिँ कता उभिन्छन् भन्ने कुरा चाहिँ परिचय पत्र सहित उभाउने कुरा चाहिँ एकदमै परिपक्व र कानुनसङ्गत कुरा हो, त्यसलाई अन्यथा रूपमा मिल्नु चाहिँ लिनु हुँदैन। त्यही त होइन, आज एमालेका 39 प्रदेशसभा सदस्य र नेपाली कङ्ग्रेसका 8 प्रदेशसभा सदस्य पुगेका थिए नि त, 47 भाइ जम्मा भएर, 47 भाइ बहिनी सब जम्मा भएर सशरीर उपस्थित भएर शनाखत गरिदिइहाल्नु भन्दा पनि शनाखत भएन नि त, किन त्यसो भयो? यो त प्रदेश प्रमुखले चाहिँ आह्वान गरेको बेला दाबी गर्ने हो, चाहिँ आह्वान गरेको बेला शनाखत गर्ने हो। त्यसो त्यस्तो हुँदाखेरि जस्तै हिक्मत कार्कीको योभन्दा अगाडिको सरकार अल्पमतको थियो, त्यो अल्पमतको सरकार 30 दिनभित्र विश्वासको मत लिनु पर्ने थियो, त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्ने भन्ने संवैधानिक व्यवस्था छ। होइन, उहाँले चाहिँ विश्वासको मत लिनु अगाडि नै अथवा चाहिँ राजीनामा दिनु अगाडि नै बाहिर हामी चाहिँ पाखामा बसेर हामी 47 भयौँ अथवा बहुमत भयौँ भनेर चाहिँ राष्ट्रपति अथवा प्रदेश प्रमुखको कार्यालयमा गएर त्यो चाहिँ मान्य हुँदैन। यदि यही केदार कार्कीको नेतृत्वको सरकार पनि भोलि उहाँहरूले बहुमत जुटाउनु भयो भने, पर्सि विश्वासको मत चाहिँ जुटाउनु भयो भने, अनि त्यसको फेरि हामी 15 दिनमा चाहिँ हामीले हाम्रो पक्षमा 50 भाइ पुऱ्यायौँ भने के अब प्रदेश प्रमुखमा हामी 50 जना जानु बित्तिकै त्यो सरकारलाई चाहिँ बर्खास्त उहाँले गर्नुहुन्छ त? हुँदैन, त्यो चाहिँ उहाँले आह्वान गरेको बेलामा दाबी गर्नु पर्यो, आह्वान गरेको बेला शनाखत गर्नु पर्यो, त्यो चाहिँ कानुनसँगत रितपूर्वक हुन्छ, यसलाई अन्यथा व्याख्या गर्नु हुँदैन। भनेको अब आज रातभरिमा अग्राख नपलायो भने भोलि केदार कार्की नेपाली कङ्ग्रेसको विद्रोही समूहबाट मुख्यमन्त्रीको उम्मेदवार रहनुभएका, जसलाई शेखर कोइरालाको साथ समर्थन छ, उहाँ चाहिँ कोशी प्रदेशको मुख्यमन्त्री बन्दै हुनुहुन्छ हो? हो, अब यसमा मैले फेरि पनि यो अग्राख पलाउने भन्ने कुरालाई नकारात्मक अर्थमा चाहिँ बढी व्याख्या गरिन्छ, होइन पैसा दिएर किन्ने अथवा चाहिँ पदको प्रलोभन देखाएर चाहिँ आफूतिर तान्ने, त्यसमा हामी चाहिँ किमार्थ छैनौँ। अहिले यदि त्यसो गर्ने भने तपाईँलाई इन्टरभ्यू दिइरहेको अवस्थामा पनि म हुने थिइनँ, म आरामले बसिरहेको छु, तपाईँहरूले अघि चाहिँ सूचना गरेपछि म तयारी भएर बसेँ, म पनि त्यो चाहिँ खराब चाहिँ कार्यमा त्यो नकारात्मक चाहिँ अभ्यास अथवा कदममा लागिरहेको हुन्थ्यो होला, हामी आरामले बसिरहेका छौँ। यति कुरा हो, पार्टीको निर्णय, काङ्ग्रेसको निर्णय र निर्देशन इन्द्रहाङको पक्षमा उभिनु भन्ने छ, त्यसलाई मान्नु भयो भनेदेखि अब इन्द्रहाङ मुख्यमन्त्री हुनुहोला, होइन 8 जना र एमाले केदार कार्कीकै पक्षमा यदि शनाखत गर्नुभयो भने केदार कार्की हुने कुरा हुन्छ, त्यसलाई हामीले संविधानको हिसाबले चाहिँ हामी स्वाभाविक रूपमा लिन्छौँ, त्यो उचित रूपमा लिन्छौँ, तर गठबन्धनको हिसाबले अथवा एउटा पार्टी पद्धतिको हिसाबले चाहिँ त्यो अस्वाभाविक हो, त्यो एक हिसाबले अराजकता हो, एक हिसाबले भन्ने भने हामी गठबन्धनमाथि अन्याय पनि हो, किनभने केदार कार्की सहित त्यहाँ प्रत्यक्ष चुनाव लड्ने 5 जना सांसदहरूलाई त्यो गठबन्धनको मत गएको छ, एमा चाहिँ माओवादीको मतको कारणले, समाजवादीको मतको कारणले, जसपाको मतको कारणले केदार कार्की आज सांसद भएको छ, गठबन्धनलाई धोका दिएर उहाँले चाहिँ एमालेसँग मिल्ने कुरालाई त्यस हिसाबले जाने उचित ठान्दैनौँ, तर संविधानको हिसाबले त्यो त्यसलाई अन्यथा भन्न मिल्दैन। तर तपाईँले यसो भन्दै गर्दा रातभरि अग्राख पलाउँदैन भन्दै गर्दाखेरि अहिले काङ्ग्रेसका केदार कार्कीलाई समर्थन गर्ने 8 भाइहरू हामीसँग बोल्न हिचकिचाइरहेका छन्, फकाउनु परेका छ उहाँहरूलाई, दबाब आइराखेको छ पार्टीबाट भन्ने कुरो छ, विभिन्न ठाउँबाट दबाब आइराखे भन्ने छ, होइन? अब तपाईँले यसो भन्दै गर्दा उहाँले थाकि नसक्नु दबाब हामीले भोगिरहेका छौँ भन्ने कुरो गरिरहनु भएको छ, त्यसो भने यो कोशीको प्रकरण चाहिँ के शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर पार्टी नेतृत्व विरुद्ध गरेको विद्रोह हो, जसले भोलि केन्द्रीय राजनीतिमा पनि यसले प्रभाव पार्छ, त्यतातिर उन्मुख हो यो? होइन, त्यसको अब हामी त प्रमाण त हामी दिन सक्दैनौँ, तर अहिले चर्चा त्यही छ, तपाईँहरूको जस्तो सञ्चार माध्यमले त्यही लेखिरहेको छ,
र हामीले निकट संगतमा रहेका काङ्ग्रेसका साथीहरूसँग कुरा गर्दा पनि त्यसै भन्नु भएको छ। त्यसो हुँदाखेरि एक हिसाबले हामीले त्यो विश्वास गर्ने चाहिँ गर्नुपर्ने खालको अवस्था चाहिँ छ। अब माथिको गठबन्धनसम्म भत्किने कुराको बारेमा अघि पनि मैले भने, उहाँहरूको प्रयास त देखिरहेकै छ। एक हिसाबले भन्ने भने सत्ता साझेदारमा रहेका पार्टीका नेताहरूले सांसदहरूले यो ढङ्गले चाहिँ सार्वजनिक रूपमा बोल्ने अथवा प्रतिपक्षमा रहेका सांसदहरूले पनि नबोल्ने ढङ्गको भाषाहरू प्रयोग गर्ने अथवा त्यो खालको चाहिँ उग्रता चाहिँ प्रदर्शन गर्ने काम भएको हुनाले उहाँहरूको प्रयास त अगाडिदेखि नै जारी छ, तर सङ्ख्या नपुग्ने खालको अवस्था भएको हुनाले त्यो चाहिँ अब सरकार ढलिहाल्ने खालको अवस्था चाहिँ बन्दैन भन्ने अहिले अनुमान गर्न सकिन्छ। ल, पूर्व मुख्यमन्त्रीज्यूलाई अन्तिम प्रश्न, कोशी प्रदेशमा जे भइराखेको छ यो चाहिँ संहितालाई बदनाम गर्ने काम चाहिँ कोशी प्रदेशले गरिराखेको छ। जनताको दुःख सम्बोधन गर्नका निमित्त संहिताको प्रदेशको विविधताको विशिष्टतामा सम त्यहाँ कानुनहरू ऐनहरू निर्माण गर्नका निमित्त योगदान गर्नुपर्ने यो ऊर्जा चाहिँ सरकार बढाउन र गिराउनमा मात्रै खर्च भयो। हुन त अघि यहाँले त्यो प्रदेश सभाको अङ्कगणितलाई दोष लाउनु भएको छ, तथापि राजनीतिक नैतिकता राजनीतिक चरित्र राम्रोसँग देखाएको भए त यस्तो परिस्थिति आउँदैन थियो नि, होइन त राजेन्द्रजी? जरुर, यसमा हाम्रो तर्फबाट त्यस्तो नराम्रो प्रयत्नहरू हामीले केही पनि गरेका छैनौँ। एमालेको प्रयत्नहरू चाहिँ यस्तो भइरहेका छन्, जस्तो कि योभन्दा अगाडि उद्धव थापाको पक्षमा 47 सांसदहरू हुनुहुन्थ्यो, केदार कार्दी सहित 47 सांसदहरू हुनुहुन्थ्यो। त्यति बेला पार्टीको व्हिप लाग्थ्यो, त्यस कारणले चाहेर वा नचाहेर भए पनि उद्धव थापाको पक्षमा चाहिँ हाम्रो केदार कार्दी सहितका साथीहरू पनि उभिनु भएको थियो। तर त्यस्तो अवस्थामा विश्वासको मत लिने जुन वातावरण बनाउनु पर्थ्यो उपसभामुखले अथवा उपसभामुख नभएको बेला 9 ज्येष्ठ सदस्यहरू पनि उहाँहरूलाई पनि चाहिँ विदामा बस्न लगाइयो। यस्तो कारणले गर्दाखेरि यो अस्थिरता निर्माण भएको हुनाले यसको मुख्य दोष चाहिँ एमालेलाई जान्छ। अब यो खालको गलत एमालेका षड्यन्त्रमूलक कामलाई चाहिँ अदालतले पनि चाहिँ सहयोग गरेको कारणले थोरै दोष चाहिँ अदालतलाई पनि जान्छ। ल, हुन्छ राजेन्द्रजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार, धन्यवाद। हस्, उहाँ हुन्थ्यो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र कुमार राई यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र कोशी प्रदेशमा माओवादीका संसदीय दलका नेता इन्द्र आङ्बो र नेपाली कङ्ग्रेसका प्रदेश सभा सदस्य केदार कार्की अहिले मुख्यमन्त्रीका निर्णयको लागि दावी पेस गरिरहनु भएको छ। र सत्ता गठबन्धनको तर्फबाट इन्द्र आङ्बोले काङ्ग्रेससहित 4 दलको नेताको समर्थन पेस गरेका छन् भने नेपाली कङ्ग्रेसको माबाट केदार कार्कीले अहिले विद्रोही समूह जुन नाम दिएको छ केदार कार्कीलाई, किनभने संस्थापन निर्णय इन्द्र आङ्बोलाई नै समर्थन गर्ने, नेकपा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई नै समर्थन गर्ने भन्ने संस्थापनको निर्णय भइरहँदाखेरि यतिखेर नेपाली कङ्ग्रेसले सर्वसम्मत उम्मेदवार दिन सक्यो कोशी प्रदेशको मुख्यमन्त्रीका निमित्त भने, यहाँ विशेष गरी केन्द्रमा चाहिँ केन्द्रीय नेताहरूले माओवादीलाई मनाएर नेपाली कङ्ग्रेसलाई नै मुख्यमन्त्री दिने खालको वातावरण बनाउँछु भन्दै गर्दाखेरि पनि अहिले नेपाली कङ्ग्रेसको विद्रोही पछि जसलाई शेखर कोइरालाले नेतृत्व गरिएको भनिएको छ, विद्रोही पछि नहट्ने खालको अवस्था आइरहेको छ। आखिर वास्तवमा कोशी प्रदेशमा भएको के हो भन्ने विषय लिएर आउनेछौँ। हेभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि, भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। आमा, भोक लाग्यो, अब टेस्ट गर। वाह, हिजोअस्तिको भन्दा कस्तो नरम र स्वादिलो। आजबाट नयाँ कुमारी गोल्ड शुद्ध चक्की आटा। यो मन चाहन्छ कसैले हक गरौं, कसलाई? जसले आटा बदलियो उसलाई। कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
घर जति बनेको बनेछ बनाउनेले सोधेको सोधेछ Karmacharya Coco, the most delicious coconut biscuits. Avenues at Khabarko Saathma. Dish Home Fibernet, Bharpardo ra Bishwasilo cha. Ma jastai. Dish Home Fibernet. Mahalakshmi Pets, aba rangine cha Nepal. नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट खबरमा हुनुहुन्छ, म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मनाङ एयरको हेलिकप्टर दुर्घटना, रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टरका घाइते पाइलटलाई काठमाडौँ ल्याइदिए। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा समर्थन गर्ने दुवै पक्षका सांसदहरूको शनाखत आज, एमाले षड्यन्त्र भत्काउने गठबन्धनको प्रयास। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध समापन हुँदै भोलिबाट दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने। पार्टीभित्र सुदृढ अनुशासन चाहिएको एमाले अध्यक्ष ओलीको भनाई, अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न निर्देशन। अराजकताका कुरा हुन् जसले पार्टी रहँदैन। र आइसिसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तान बीचको भिडन्त आज हुँदै न्युजिल्यान्डले बङ्गलादेशलाई 8 विकेटले हरायो। विजया दशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। दादा, बाहिर भाइरस छ। न डराउ, मात्र पम्प रब छु गर्देऊ भाइरसलाई। पम्प रब छु? हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस, त्यसैले पम्प रब छु। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड, द पाइको फेभरेट सनसिल्क शैम्पू, अब भयो अझै राम्रो। यसमा छ भिटामिन्स, ऑयल्स अनि प्रोटीनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। विजया दशमीको मङ्गलमय शुभकामना, शिवम सिमेन्ट। अब खबरको सिलसिला प्रारम्भ गरौँ मनाङ एयर हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट। मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। 9NANJ कल साइन भएको हेलिकप्टर दुर्घटना भएको हो। रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टर दुर्घटना भएको मनाङ एयरले जनाएको छ। हाई अल्टिच्युडमा रहेका यात्रु उडान गर्न आज बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट मात्रै थिए। पाइलट पीके सिडाई सुरक्षित रहेको मनाङ एयरले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार पाइलट सिडाईलाई फिस्टेलको हेलिकप्टरले लुक्ला ल्याएको छ। उनलाई अहिले एम्स हस्पिटल ल्याइँदैछ। कोशी प्रदेशमा आज मुख्यमन्त्रीको टुङ्गो लाग्दैछ। मुख्यमन्त्रीका लागि कङ्ग्रेसबाट केदार कार्की र माओवादी केन्द्रबाट
इन्द्रबहादुर आङ्वोले बहुमत सांसदहरूको हस्ताक्षरसहित दावी पेश गरेका छन्। आङ्वोले गठबन्धन दलका सांसदहरूको हस्ताक्षर बुझाएका छन् भने कार्कीले कङ्ग्रेसको शेखर कोइराला पक्ष र एमालेका गरी बहुमत सांसदहरूको हस्ताक्षर बुझाएका छन्। सांसदहरूको हस्ताक्षर बुझाए पनि शनाखतका लागि समय लाग्ने भन्दै शुक्रबार साँझ प्रदेश प्रमुख परशुराम खापुङले बाँकी प्रक्रिया शनिबारदेखि थाल्ने बताएका थिए। प्रदेश प्रमुखको कार्यालयले शुक्रबार बेलुका विज्ञप्ति जारी गरेर मुख्यमन्त्री नियुक्तिको प्रक्रिया शनिबार बिहान 8 बजेदेखि सुरु गर्ने जानकारी गराएको थियो। प्रदेश प्रमुखले मुख्यमन्त्री दावी गर्न दिएको शुक्रबार साँझसम्मको समयभित्र बहुमत सांसदहरूको हस्ताक्षर बुझाउँदा शनाखतका लागि नबोलाइएपछि एमालेका हिक्मत कार्की र मुख्यमन्त्री दावी गरेका कङ्ग्रेसका केदार कार्की हिजै प्रदेश प्रमुख खापुङलाई भेट्न गएका थिए। उनीहरूले शुक्रबार साँझ नै शनाखतको लागि प्रदेश प्रमुखलाई आग्रह गरे पनि उनले समय लाग्ने र शनिबार बिदा भए पनि शनाखतको प्रक्रिया अगाडि बढाउने बताएका थिए। कोशीमा आज बन्ने सरकार संविधानको धारा 168(5) अनुसारको हो। प्रदेश सभाको निर्वाचनपछि कोशीमा आज बन्ने सरकार 5 हुनेछ। दलीय अङ्कगणित र दलहरूको निहित स्वार्थका कारण कोशीमा यसअघि 4 पटक सरकार ढलेको छ। आज बन्ने सरकारले 1 महिनाभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न असफल भए कोशी मध्यावधिमा जानेछ। कोशी प्रदेशमा भएको विद्रोहको विषयलाई लिएर शुक्रबार साँझ बसेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नेता शेखर कोइराला अनुपस्थित भएपछि बैठक आज पुनः बस्ने गरी सकिएको हो। कङ्ग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले बैठकमा अहिले पार्टीलाई पनि मिलाउनु र गठबन्धन पनि जोगाउने विषयमा छलफल भएको बताए। सहमति जनाइसक्नुभयो र जनाइसकेपछि अहिले हामी यहाँ बैठक बस्यौँ, कार्य सम्पादन समितिको बैठक बस्यौँ। कार्य सम्पादन समितिमा उहाँको आउँछु भन्दै उहाँको उपस्थिति रहेन। उपस्थिति नरहिसकेपछि उहाँकै उपस्थितिमा पुनः एकपटक फेरि बैठक बस्ने भनेर आज बैठकलाई निरन्तरता दिने गरी भोलि उपयुक्त समयमा बस्ने गरी आजको बैठक यहाँ स्थगित भएको छ। गठबन्धन जोगाउनको लागि कङ्ग्रेसकै व्यक्तिमा सर्वसम्मत हुन्छ भन्ने त्यसका लागि तयार रहेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताए पनि शेखर कोइरालाले नमानेको नेता विश्वकर्माले बताए। उनले कोइरालाले पार्टीबाटै अर्को व्यक्तिलाई उम्मेदवार बनाउने गरी नाम दिए अझै पनि सहमति बन्न सक्ने बताए। सत्ता गठबन्धनको शुक्रबारको बैठकमा पार्टीभित्रको विभाजन र गठबन्धनको एकताका लागि मुख्यमन्त्रीमा दावी गरेका केदार कार्कीलाई पछि हटाउन नेताहरूले आग्रह गरेका थिए। तर कोइरालाले उनलाई पछि नहटाउने अडान लिएपछि कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बसेको हो। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत समापन गरिँदैछ। असोज 13 गते प्रतिपदा र द्वितीय तिथि श्राद्ध प्रारम्भ गरिएको थियो। आज अन्तिम दिन औँसी श्राद्ध गरिँदैछ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेतपक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व यज्ञ यज्ञादि तथा ठुला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्पराअनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आस गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पुरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु हुन्छ। यस वर्ष साउन महिनामा अधिक मास परेकाले 16 श्राद्ध र बडा दशैँ पछि सरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। Only Choco Fun, Choco Fun, Choco Fun, Choco Fun, Choco Fun, Choco Fun, Choco Fun.
original taste, the original fun, one and only. नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ पिरो पनि मिठो पनि अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। शुक्रबार पार्टीको स्कूल विभागले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न पार्टीका प्रशिक्षकहरूलाई निर्देशन दिएका हुन्। उनले जनवाद मात्रै बुझ्ने, केन्द्रीयतालाई नबुझ्ने पार्टीको नीति विधि संगठन संरचनाभित्र नवादिएको मानिस पार्टीमा हुनै नसक्ने बताए। अध्यक्ष ओलीले पार्टीभित्र सुदृढ अनुशासन चाहिएको पनि उल्याए। भने त्यो त्यस्तो भन्ने साथी पार्टीमा छ कि छैन भनेर बुझ्ने कसलाई मान्छ त? बालाई मान्छ, घरमा गएर आमालाई मान्छ, त्यो त मान्नै पर्छ नि। यहाँ पार्टीमा चाहिँ, पार्टीमा त सङ्गठन छ नि त, यो त सङ्गठन मान्ने कुरा हो। त्यस कारण यो मान्दिनँ भन्ने, ऊ मान्दिनँ भन्ने, यसो भन्ने, उसो भन्ने, यो खालका कुराहरू चाहिँ अनुशासनहीन अराजकताका कुरा हुन्, जसले पार्टी पार्टी रहँदैन, पार्टी पार्टीको ढङ्गले हुँदैन। अध्यक्ष ओलीले नीति र विधि बिनाको पार्टी हुनै नसक्ने बताए। जिल्ला अदालत काठमाडौँले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको करिब 9 केजी सुन तस्करी अभियोगमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरालाई पूर्वोच्चका लागि थुनामा राख्न आदेश दिएको छ। अदालतले अर्का प्रतिवादी लोकेन्द्र पौडेललाई भने 5 लाख धरौटीमा छाड्न आदेश दिएको छ। थुन्छेक बहसपछि शुक्रबार न्यायाधीश दण्डपाणी शर्माको इजलासले मुद्दाको किनारा नलागेसम्म राहुललाई थुनामा पठाउन आदेश दिएको हो। 2079 पुष 10 दुबईबाट भेपमा लुकाएर चिनिया तस्करले ल्याएको सुन प्रकरणमा राहुल पक्राउ परेका थिए। तस्करले भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएपछि राहुल सहितको समूहले छुटाउन दबाब दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार राहुल विरुद्ध मुद्दा दायर गरेको थियो। बागलुङमा दाताले प्रदान गरेको जग्गामा निर्माण भएको बस पार्क 2 दशकसम्म पनि सञ्चालनमा आउन सकेको छैन। बढ्दो शहरीकरणका कारण बजार क्षेत्रमा यातायातका साधनको चाप बढे पनि सरकारवाला निकाय जिम्मेवार बन्न नसक्दा बस पार्क अलपत्र परेको हो। बागलुङका जनताले आफ्नो करोडौँ मूल्य पर्ने जग्गा निशुल्क दिएर निर्माण गरिएको सुविधा सम्पन्न बस पार्क निर्माण भएको 2 वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। बागलुङ नगरपालिका 4 दापगरामा निर्माण गरिएको आधुनिक बागलुङ बस पार्क कहिले सञ्चालनमा आउँछ भन्ने निश्चित भएको छैन। बस पार्कसँगै नयाँ सुविधा सम्पन्न टर्मिनल भवन बनेको छ। बस पार्क सञ्चालनमा नआउँदा यहाँ बनेका संरचना जीर्ण बन्न थाले पनि बस पार्क सञ्चालनमा ल्याउने स्पष्ट खाका बागलुङ नगरपालिकाले अझै बनाउन सकेको छैन। सम्पन्न भइसके पछाडि यो कतैबाट लोन लिएर, लोन चाहिँको ब्याज र किस्ता तिर्ने गरेर चाहिँ यो बस पार्क चाहिँ निर्माण गरिएको थियो। अहिले त्यहाँ यहाँ आएर यसो हेर्दाखेरि त यो चाहिँ कुनै कम्पनी र को गेट जस्तो चाहिँ लाग्यो, कम्पनी जस्तो लाग्यो। कसैले चाहिँ नाफा कमाउने हिसाबले चाहिँ कम्पनी खोलेको चाहिँ जस्तो चाहिँ देखिया छ। यो बाटो अलि साँगुरो भयो, यसलाई चाहिँ अलिक फराकिलो कुनै विकल्प दिएर चाहिँ एउटा बाटो बनाउनुहोस् भनेर जुन बस समितिले, जुन यो जग्गा व्यवस्थापन समितिलाई भनेको छ, त्यसको लागि अहिले हामीले यो जुन माथि यो ग्यालेक्सीले लिएको जग्गाबाट एउटा नयाँ खालको चाहिँ नक्साङ्कन गराएको छ अहिले गिरी सरहरूले, र त्यसलाई चाहिँ सम्पन्न भएपछि तुरुन्तै चाहिँ यहाँ बस ल्याउने भनेर मेयर साहबले भन्नुभयो। स्थानीय बस पार्क सञ्चालन गर्नेबारे बागलुङ नगरपालिकाले निर्णय गरिसकेको छ, तर नगर प्रमुख र उपप्रमुखको इच्छा शक्ति नभएका कारण बस पार्क सञ्चालन हुन नसकेको बागलुङ नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष कुमार विक्रम केसीले बताए। सिङ्गो कार्यपालिकाको निर्णय भएको छ, तर इच्छा शक्ति चाहिँ मेयर साहब र उपमेयर साहबको हातमा हुँदो रहेछ। हामी कारिन्दा जस्तो हुँदो रहेछ,
तर पनि वडाको हिसाबले त हामी अब प्रमुख मान्छे भएको नाताले पनि हामीले अहिले यो बस पार्क जसरी पनि हामी सञ्चालन गर्नुपर्छ। आफ्नो कार्यकालको अन्तिम चरणमा बस पार्क निर्माण सम्पन्न भइसकेको थियो। अहिले 18 महिना बितिसक्दा समेत बस पार्क सञ्चालन नहुनु आश्चर्य भएको पूर्व नगर प्रमुखको भनाइ छ। 6 महिनाभित्र हामी चलाउँछौँ भनेर अब नगरपालिका नगर प्रमुख बसन्त श्रेष्ठले सार्वजनिक गर्नुभएको थियो। बत्ती चाहिँ बाल्ने गर्ने पनि गर्नुभएको थियो र यसलाई 6 महिनाभित्र हामी ल्याउँछौँ भन्ने कुरा थियो। बिचमा बहाना चाहिँ त्यही मुद्दा छ आदित्यदी भन्ने थियो। निस्वार्थ भावनाले बस पार्क निर्माण गर्न जग्गा दिँदा भएको 12 बुँदे सहमति पनि पालना भएको छैन। नगरपालिकाले जग्गा दाताले बस पार्क सञ्चालन गर्न रोक्यो भनेर भ्रम फैलाएको जग्गा व्यवस्थापन समितिको भनाइ छ। जग्गावालाको भन्दा पनि नगरपालिकाको नेग्लिजेन्सी विगत 5-7 वर्ष 10 वर्षदेखि नै यो कुरा गण्डागोल कर्मचारीका घुमारू कुरा नेताहरू फेरिने यावत कुराले नै यो ढिलो भयो। कुनै दोष छैन जग्गावालाको, निष्कलङ्क मान्छे हो जग्गावाला। स्थानीयले बागलुङ नगरपालिकासँग 12 बुँदे सम्झौता गरी 52 रोपनी जग्गा निशुल्क दिएका थिए। त्यसमध्ये 17 रोपनी जग्गामा बस पार्क निर्माण गरिएको छ। नगरपालिकासँगको सम्झौतामा उनीहरूले बस पार्क निर्माण गर्न जग्गा दिए बापत त्यस क्षेत्रमा बाँकी रहेका 35 रोपनी जग्गालाई घरेडी बनाइदिनुपर्ने, बाटोको निकास दिनुपर्ने लगायतका 12 बुँदे सम्झौता भएको थियो। राजेश चन्द्र राजभण्डारी, बागलुङ। अबको पालो एभिन्यू जाट बिजनेस। सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भन्दै प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागज एवं निर्णयका विषयमा भएका गतिविधि 7 दिनभित्र समितिमा बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले निजी दूरसञ्चार सेवा प्रदायक संस्थानहरूलाई दिएको सेवा सञ्चालन अनुमति लाइसेन्समध्ये बन्द भइसकेको टेलिकमको लाइसेन्स बिक्री प्रक्रिया गैर कानुनी तवरबाट अगाडि बढेको भन्दै स्मार्ट टेलिकमको लाइसेन्स बिक्री कार्य स्थगित गरी त्यस सम्बन्धमा भएका निर्णयका कागजात समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। साथै समितिले नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरूबाट राज्यलाई बुझाउन बाँकी रहेको कुनै पनि राजस्व 3 महिनाभित्र असुल गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिएको छ। कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल गर्न समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ। निर्धारित समयभित्र हिसाब फरफराक नगर्ने यस्ता सेवा प्रदायकहरूलाई नियमअनुसार कारवाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत समितिको बैठक चाहिँ उल्लेखित निकायहरूलाई निर्देशित गर्दछ। समितिले दूरसञ्चार सेवामा न्यूनतम मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउनेतर्फ यथोचित पहल गर्न र गराउन पनि प्राधिकरणलाई निर्देशन दिएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। दशैंलाई लक्षित गरेर यो वर्ष उपत्यकामा करिब 50,000 खसी बोका बिक्री गर्ने तयारी रहेको छ। व्यापारी सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 45,000 खसी बोका र करिब 5,000 च्याङ्रा ल्याउन लागेका हुन्। विभिन्न जिल्लाबाट खसी बोका च्याङ्रा राजधानी ल्याउन सुरु भएको काठमाडौँ चौपाया खरिद बिक्री सङ्घले जनाएको छ। व्यापारीले करिब 45,000 खसी बोका ल्याउन विभिन्न जिल्लामा खरिद गरिसकेका छन्। आइतबारबाट उपत्यकामा काठमाडौँको कलङ्की, बाघ बजार, टुकुचा, भक्तपुर सल्लाघारी, बालाजु लगायतका ठाउँबाट खसी बोका बिक्री गर्ने व्यापारीको तयारी छ। यो वर्ष जिउँदो खसी प्रति किलो 669 देखि 690 रुपियाँ किलोमा बिक्री गर्ने व्यापारीको तयारी छ। काटेको मासु किलोको 1300 रुपियाँ पर्ने बताइएको छ। च्याङ्राको मासु जिउँदो 1250 रुपियाँ किलोमा बिक्री गर्ने तयारी छ। खाद्य व्यापार कम्पनीले 2,000 खसी र 1,000 च्याङ्रा ल्याउने तयारी गरेको छ।
कम्पनीले दशैंमा सहुलियत दरमा खसी च्याङ्ग्रा बिक्री गर्न 8,33,40,000 रुपियाँ बजेट विनियोजन गरेको छ। बजारको भन्दा 50 रुपियाँ सस्तोमा खसी बोका बिक्री गर्ने कम्पनीको तयारी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रूमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रीट। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। अबको पालो दुनियाको खबर। इजरायलले गाजा फट्टीको उत्तरी क्षेत्रमा बसोबास गर्दै आइरहेका 11,00,000 मानिसलाई सो स्थान छाडेर जान निर्देशन दिएको छ। उत्तरी गाजाको वादी क्षेत्रमा बस्दै आएका सबैलाई 24 घण्टाभित्र सो क्षेत्र छोडेर पूर्वी गाजामा स्थानान्तरण हुन इजरायलले निर्देशन दिएको हो। हमासले शनिबार अप्रत्याशित आक्रमण गरेपछि इजरायलले हमास नियन्त्रित गाजामा निरन्तर आक्रमण गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घले भने इजरायलको सूचना तत्कालको अवस्थामा कार्यान्वयन हुन नसक्ने जनाएको छ। इजरायलको निर्णयका कारण ठूलो मानवीय विपत्ति हुन सक्ने भन्दै राष्ट्रसङ्घले इजरायललाई निर्णय सच्याउन भनेको छ। गाजामा नाकाबन्दी गरेर पानीदेखि खाद्यान्न र बिजुलीसम्म रोकेको इजरायलले गाजामा ठूलो आक्रमणको तयारी गरिरहेको छ। इजरायलले 6 दिनमा 6,000 बढी बम प्रहार गरिसकेको छ। इजरायलले थप आक्रमक आक्रमण गर्नको लागि वादी क्षेत्र खाली गर्न उर्दी जारी गरेको हो। राष्ट्रसङ्घका लागि इजरायली राजदूत गिलाड इर्दानले राष्ट्रसङ्घको प्रतिक्रियालाई लाजमर्दो भन्दै हमास विरुद्धको सङ्घर्षमा साथ दिनुपर्ने बताएका छन्। शनिबारदेखि जारी युद्धमा दुवैतर्फ गरेर करिब 3,000 मानिसको मृत्यु भइसकेको छ भने 10,000 बढी घाइते भएका छन्। अबको पालो एभिन्यू जाट स्पोर्ट्स। जारी आइसिसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित भिडन्त आज हुँदैछ। खेल अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा खेलिनेछ। भारत र पाकिस्तान बीचको खेल नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। विश्व क्रिकेटमा भारत र पाकिस्तान बीचको खेललाई निकै महत्त्वका साथ हेरिन्छ। यी दुई राष्ट्रको राजनीतिक सम्बन्धको प्रभाव क्रिकेटमा समेत पर्ने गरेको छ। त्यसैले पनि विश्वभरका करोडौँ क्रिकेट प्रेमीलाई यी दुई राष्ट्रबीचको खेलको प्रतीक्षा रहन्छ। यी दुवै राष्ट्रले पहिलो संस्करणदेखि नै एक दिवसीय विश्वकपमा सहभागिता जनाउँदै आएका छन्। त्यसैले यी दुवै राष्ट्रको विश्वकपमा यो 13 सहभागिता हो। भारत र पाकिस्तान दुवै एक दिवसीय विश्वकपको पूर्व विजेता पनि हुन्। अबको पालो खास खास खबर। खास खास खबरको साथमा अकबरै चिन्ने भएको गजबको पिरो मात्र ₹20 बब्बाल पिरो छ। ओरिजिनल टेस्ट, द ओरिजिनल फन, वन एन्ड ओन्ली। कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा। बडा दशैंमा यात्रुलाई आवत जावतमा सहज बनाउने उद्देश्यले सार्वजनिक गाडीको रुट परमिट खुला गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार कार्तिक 10 गतेसम्मका लागि रुट परमिट खुला भएको जनाएको हो। रुट परमिट खुला गरेसँगै अब सार्वजनिक गाडी यात्रु लिएर देशका विभिन्न भागमा निर्बाध रूपमा जान पाउने भएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै गरेको लिपुलेख, कालापानी, नाभि र गुन्जी क्षेत्रको भ्रमण कूटनीतिक मान्यता विपरीत रहेको बताएको छ। तीर्थाटनको बहाना बनाई एउटा देशको प्रधानमन्त्रीले अर्को देशको भूभागमा बिना जानकारी, बिना अनुमति भ्रमण गर्नु कूटनीतिक मान्यताको उल्लङ्घन मात्र होइन, यो हैकमवादी प्रवृत्तिको अभिव्यक्ति हो, सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। केही दिनदेखि बादल लागेको कारण मौसम घुमिएको छ। तत्काल बादल हट्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
घाम लागेपछि दिउँसो पख आकाश खुले पनि बिहान बेलुका धुम्म हुने क्रम रहेको मौसमविदले बताएका छन्। नेपालमा पश्चिमी वायु भित्रने क्रममा छ। अहिले मनसुन सकिन लागेको र पश्चिमी वायु बिस्तारै भित्रिने क्रममा रहेकाले पनि आकाश खुल्न नसकेको हो। खास खास खबरको साथमा अकबरै चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ। ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली कुमारी गोल्ड प्रीमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सॉफ्ट र स्वादिष्ट। नो मैदा 100% आटा। बुलेटिनको अन्त्यमा अहिले सम्मका मूल खबर। मनाङ एयरको हेलिकप्टर दुर्घटना। रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टरका घाइते पाइलटलाई काठमाडौँ ल्याइँदै। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तिमा समर्थन गर्ने दुवै पक्षका सांसदहरूको शनाखत आज। एमाले षड्यन्त्र भत्काउने गठबन्धनको प्रयास। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध समापन हुँदै भोलिबाट दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने। पार्टीभित्र सुदृढ अनुशासन चाहिएको एमाले अध्यक्ष ओलीको भनाई। अराजकतालाई 1 इन्च पनि स्वीकार नगर्न निर्देशन। अराजकताका कुरा हुन् जसले पार्टी रहँदैन। र आइसिसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तान बीचको भिडन्त आज हुँदै न्युजिल्यान्डले बङ्गलादेशलाई 8 विकेटले हरायो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्यूजका अन्य खबरहरू एभी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। Dish Home Fibernet, Parpardo ra Vishwasilo sa, Majaste. Dish Home Fibernet. Bhalatmi Pets, aba rangine cha Nepal. 2011 ma, hamile lyayau Nepal's first fiber to the home internet. 2016 ma, Nepal's first IPTV sangai, hamile lyayau TV herne smart tarika. Ra aba hami lyaudai chhau for the first time in Nepal the latest XGS fibertech enabled multi gig internet connection taki tapai ko extreme aspirations and imaginations are powered by extreme performance and reliability available now with speeds of 2 Gbps Firenet XGS Extreme. म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ। मलाई आगो देखाएर नतर्साऊ। म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ। मलाई आगो देखाएर नतर्साऊ। आगोका लप्काहरू मैले बाटोमा धेरै निलिसकेको छु। कहिलेकाहीँ तिमी भन्छौ यमराजको कथा। कहाँको को यमराज थियो त्यो तिम्रो? मैले धरतीका यमराजहरू धेरैलाई हराएर खेदाएर आइसकेको। मैले धर्म र संस्कृतिका नाममा मानिसलाई विभेद गर्ने यमराजहरू, राज्यको स्रोत आफ्नो पेवा ठान्ने यमराजहरू, देशको सीमा बेचेर नसाले मातेका यमराजहरू, नारी रूप र यौवनमाथि खेलबाड गर्ने यमराजहरू, निमुखरा कमजोरलाई हेप्ने र थेत्ने यमराजहरू, सबै प्रकारका हिंसक यमराजहरू, जाति रूप र रङ्गमा विभेद खोज्ने यमराजहरू, खाना नपाउनेलाई कहिल्यै खाना नदिने, अरूको सारा आहारा खोसेर खाने यमराजहरू, अंश अंशमा आफ्नो हित रक्षा गर्न मानिसलाई बचेर पोले झैँ पोल्ने आतताईहरू,
महिला पुरुष बीचको भेद ओकल्ने कायरहरू, हिमाल पहाड र तराईलाई चिरेर दाउरा बाल्नेहरू सबै सबै यमराजहरूलाई आज थुनेर आएको छु आफ्नै सङ्कल्पको बन्दीशालामा। जिउन खोजे जीवनमा मैले आफ्नो पाराले सधैँ, स्वार्थ बाज्दा छोडी जान्छन् साथी भाइ आफन्त सबै। कविता उपन्यास संस्मरण विधामा कलम चलाउने साहित्यकार महेश राज खरेलको जन्म बुबा मार्कण्डे खरेल र आमा अयुधा खरेलका सुपुत्रका रूपमा 2016 सालमा ताप्लेजोङ सिनाममा भएको हो। स्कुले जीवनदेखि नै साहित्यमा रुचि राख्ने खरेलले नेपालीमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। राष्ट्रिय वाणिज्य बैङ्कमा 29 वर्षसम्म निरन्तर कार्य गरेर मुख्य प्रबन्धकको पदबाट निवृत्त भएका खरेल समाज विकासका बहुआयामिक पाटाहरूमा सक्रिय रहेको पाइन्छ। खरेलले आफ्नो सृजनामा वैचारिक स्पष्टताका साथ सामाजिक रूपान्तरणका पक्षमा ओकालत गर्ने, सामाजिक विकृति र विसङ्गतिप्रति शालीन तर कठोर वैचारिकता सम्प्रेषण गर्दै परिवर्तन चाहने, सरलताको माध्यमबाट गहन भाव व्यक्त गर्ने सर्जक हुन्। उनका सृजनामा एकाग्रता, यथार्थपरक शैली, सरल र समायोजित भाषा, पहाडे जीवन संस्कृतिमा भिजेका सुगन्धले उनका कृतिहरू पढौँ पढौँ लाग्ने खालका हुन्छ। ट्रेड युनियन र ट्रेड युनियन सङ्घका विभिन्न कार्य र अन्य आन्दोलनको समेत संयोजक भएर कार्य गरेका खरेलको आबद्धता विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू मनको किरण, यात्रा जिन्दगीको रहेको छ भने उनका यात्रा जिन्दगीको भाग दुई लगायत विविध विधाका कृतिहरू प्रकाशोन्मुख रहेका छन्। पोखरा बागलुङ यात्रा र बाङखुडे लौरो, जागिरे जीवनका दिनहरू, सिमीकोट नियात्रा लगायत उनका सृजनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भइरहेका छन्। पक्षघात जस्तो गम्भीर रोगबाट पुनर्जीवन प्राप्त गरेका खरेल अस्वस्थताका बावजुद पनि साहित्य साधनामा निरन्तर समर्पित भइरहेका छन्। जीवनको यात्राभरि मनको किरण छरिरह्यो, जीवनको यात्राभरि मनको किरण छरिरह्यो, उपन्यास काव्य संस्मरणलाई माया गरिरह्यो, उपन्यास काव्य संस्मरणलाई माया गरिरह्यो। नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार महेश राज खरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ चाहिँ कविता उपन्यास लेख्नुहुन्छ, विशेष गरेर संस्मरण पनि लेख्नुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। म अलि सानो छँदाखेरि प्राथमिक स्कुलमा लोककथाहरू, कविताहरू, बालकविताहरू लेख्ने गर्थेँ। धेरै पहिलेको कुरा हो त्यो। चाहिँ स्कुल लेभलका थिए। पछि बसाइँसराईको क्रममा म ताप्लेजुङमा जन्मिएको मानिस, बसाइँसराईको क्रममा झापा आयो। झापा आइसकेपछि पढाइ छुट्यो। पढाइ छुटेपछि जेन तेन पढ्ने क्रममा लेखन कार्य छुट्यो। 34-35 सालतिर मैले कविताहरू लेखेँ, संस्मरणहरू लेखेँ, केही उपन्यासका भागहरू लेखेँ, केही आत्मकथा जस्तो पनि लेखेँ। ती चाहिँ अप्रकाशितै छन्। मैले यसपालि यो जनसाहित्य सङ्घले आयोजना गरेको कार्यक्रममा ती 35-36-38-42-43 सालमा लेखिएका कविताहरू त्यहाँ वाचन गरेँ। तिनको सान्दर्भिकता अहिले देखियो। त्यतिखेर ती प्रकाशन हुन सक्दैनथे। 43 सालमा मैले काठमाडौँ आइसकेपछि एउटा कविता नयाँ वर्ष भन्ने विराटनगरबाट प्रकाशित भयो। त्यसपछि म विशेष त वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत रहेँ। त्यहाँ कार्यरत रहँदाखेरि मेरो काम चाहिँ बढी गरेर ट्रेड युनियन आन्दोलनमा चल्यो। त्यसको निर्माण विकास र सञ्चालनका विभिन्न रूपहरू, आयामहरू सञ्चालन गर्दाखेरि मेरो यो पाटो छुट्यो।
यो छुट्टी साहित्य चाहिँ ओझेलमा पर्यो ओझेलमा बिल्कुलै ओझेलमा पर्यो यद्यपि म अलिअलि लेखिचिरहन्थेँ प्रकाशनको तहमा गइनँ अनि जब म वाणिज्य ब्याङ्कबाट रिटायर भएँ त्यो रिटायर भइसकेपछि मैले केही लेख्न थालेँ लेख्न थालेपछि यो गोर्खापत्र उसमा लगायतका विभिन्न पत्र पत्रिका फेसबुकहरूमा चाहिँ प्रकाशित भए मानिसहरूका प्रतिक्रिया पाएपछि अझ लेख्ने क्रम भयो त्यो बिचमा चाहिँ म अजोड इन्सुरेन्स लिमिटेडमा जागिर गर्दै थिएँ त्यतिखेर चाहिँ स्टक भयो मलाई स्टक भइसकेपछि अब यो मात्रै मेरो विकल्प रह्यो त्यसपछि चाहिँ मैले अहिलेको अवस्थामा चाहिँ जति समय मलाई फुर्सद हुन्छ अथवा आराम गरेर बाँकी रहन्छ सबै कुरा चाहिँ मैले साहित्यमा लगाइरहेको छु यसमा मेरा मूलभूत रूपमा चाहिँ नियात्रा यात्रा निबन्ध उपन्यास र कविता नै हुन् यहाँले आफ्नो साहित्यिक रचनाहरूमा चाहिँ आफ्नै व्यक्तिगत कुराहरू यथा व्यक्तिका यथार्थहरू लेख्नुहुन्छ साहित्य भनेको यथार्थ लेखन हो साहित्य भनेको यथार्थ नै हो तर आफ्नो यथार्थलाई व्यक्त गर्ने कि सामाजिक यथार्थलाई व्यक्त गर्ने भन्ने मात्रै फरक हो मानिसका बिम्ब र मानिसका पात्र फरक मात्रै हुन् तर घटना र कथानकता चाहिँ एकै हो भन्ने लाग्छ मलाई तपाईँको विचारमा साहित्य के हो साहित्य एउटा ऐना हो समाजको ऐना हो जसले आफूलाई छर्लङ्गै देखाउँछ र समयलाई पनि समाजलाई पनि प्रष्ट पार्छ तपाईँ चाहिँ कविता लेख्नुहुन्छ उपन्यास लेख्नुहुन्छ संस्मरण लेख्नुहुन्छ यी विधाहरूमध्ये तपाईँलाई मुख्य अथवा बढी मनपर्ने चाहिँ कुन विधा मेरो पहिलो चाहिँ यो उपन्यास टाइप नै हो मैले त्यो उपन्यास लेख्छु भन्ने मलाई लागेको थियो कविता म कवि होइन तर अहिले कविता लेख्न ठिकै छ कविता पनि लेख्न सकिन्छ भन्ने कुरा आयो कविताको पुस्तक पनि प्रकाशन भयो र निबन्ध र यात्रा निबन्ध नियात्रा र निबन्ध पनि मेरो सोखको विषय हो मुख्य गरेर चाहिँ कथा र उपन्यासका उपन्यास नै हो उपन्यास तपाईँलाई मनपर्ने विधा त्यसमा बढी लेख्नुहुन्छ भनौँ न प्रत्येक सर्जकले आफूलाई चाहिँ राजनीतिबाट अलग राखेर मैले सिर्जना गरेँ भन्ने ठान्छन् तपाईँ पनि त्यस्तै ठान्नुहुन्छ मेरो यो कविता मनको किरणभित्र मेरो भूमिकामा मैले लेखेको छु मेरा म एउटा वैचारिक मान्छे हुँ विचार मेरो चाहिँ प्रगतिशील विचार पक्षधरता हो र त्यस बापत मेरो जीवनको ठुलो समय खर्चिएको छ तथापि मैले त्यहाँभित्र के लेखेको छु भने म विचारले एउटा सिद्धान्तमा आबद्ध भएको मानिस भए पनि मेरा सिर्जनाहरूले कुनै वादलाई नपकाउन् र कोही मान्छे पढ्ने मानिसले मलाई वादको पछि लागेको मान्छे भनेर नबुझोस् भन्ने कुरा चाहिँ मैले त्यहाँ उल्लेख गरेको छु तपाईँले यात्रा जिन्दगीको किताब लेख्नुभएको छ त्यो यात्रा जिन्दगीको किताबमा पुस्तकमा तपाईँले आफ्नै जीवन कहानीलाई कति बनाएर लेख्नुभएको छ केही बताइदिनुहोस् न कसरी त्यो म यो लेखौँ लेखौँ जस्तो लाग्यो म यो चाहिँ अब म भन्न कति सकौँला यो बडा गम्भीर छ मेरो विषयमा चाहिँ यो मेरो लागि चाहिँ हाम्रो एउटा पारिवारिक संरचना चाहिँ अलिकति राम्रै लेभलको थियो हामी सानो बच्चामा हुँदा पनि धेरै राम्रा परिवेशहरू बिचमा हुर्किएका मानिस हौँ हामी पछि घटना यसरी घट्यो कि मानिसका कल्पनाभन्दा बाहिरको ढङ्गले घट्यो त्यो घटना घटिसकेपछि त्यस घटनाले आर्थिक सामाजिक पारिवारिक रूपमै हामीलाई धेरै तल खसाल्यो विक्षिप्त बनायो त्यो विक्षिप्तताको सम्पूर्ण भार चाहिँ मेरी आमामा पऱ्यो अब त्यो कसरी व्यक्त गर्ने मैले उहाँ 34 वर्षको उमेरदेखि बालबच्चा सानै छन् हुने खाने परिवारको मान्छे सम्पत्ति सबै नष्ट भयो पैदाले लग्यो बुवा लड्नुभयो बुवा लडेपछि खुट्टा टेकिएनन् उहाँ 26 वर्ष जिउनुभयो भने त्यतिखेर 35 वर्षको मात्रै हुनुहुन्थ्यो अब यो हजुरबा हजुरआमा चाहिँ आँखा देख्नुहुन्नथ्यो त्यतिखेर 80 वर्ष नाग्नु भएको थियो त्यो आमाको त्यो सत्प्रेरणा त्यसले जुन उठायो त्यो स्थापित गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो र आज यो हाम्रो परिवारको जुन संरचना छ हामी जुन प्रकारको न्यानोपनमा हुर्किरहेका छौँ बढिरहेका छौँ हिँडिरहेका छौँ त्यो सबै कुरामा सिङ्गल आमाको योगदान
हो र त्यो योगदानलाई स्थापित गर्नुपर्छ भन्ने अर्थमा मैले यो जस एउटा उदाहरण चाहिँ एउटा समाजको लागि एउटा उदाहरणीय परिवार छ र यो मैले लेख्नुपर्छ जस्तो लाग्यो यहाँलाई. बिल्कुल, त्यो समाजमा हाम्रो समाज हाम्रो परिवारलाई समाजले अनुकरणीय नै ठान्छ. जहाँ जहाँ जसले बुझेको छ, जसले चिनेको थियो, ती सबैले त्यो थान्छ. र अझ आमाको हकमा त अझै पनि आमा यहीँ हुनुहुन्छ, आमाको हकमा त आमा सबैकी अनुकरणकी पात्र हुनुहुन्छ. त्यसो हुनाले त्यो कुरा चाहिँ दुईवटा तिनवटा उद्देश्य भने मैले यस उपन्यासभित्र एउटा मान्छे ओह्रालो झर्न उकालो चढ्न मात्र होइन, ओह्रालो झर्न बेर लाउँदैन. ओह्रालो झरेका बेला पनि धेरै तल पुग्न सक्छ, त्यो पुग्दा पनि आँतिनु हुँदैन, त्यहाँबाट उठ्नुपर्छ. उठ्दा पनि हिँड्ने ठाउँ उकालो नै हो, आउनुपर्छ. त्यसका लागि मान्छेहरू आँतिनु हुँदैन. मान्छेहरूले चाहिँ आफूलाई दृढ सङ्कल्पित बनायो भने हामी अगाडि आउन सक्छौँ. एउटा कुरा यो भयो. दोस्रो कुरो चाहिँ मान्छे जल अप्ठ्यारो परेका बेला मान्छेले हेप्छ. हिजोका अवस्थाहरूलाई बिर्सिन्छ, हिजोका गुणहरूलाई बिर्सिन्छ र आज तिरस्कार गर्न थाल्छ. त्यस्ता बेलामा पनि मानिसले पचाउनुपर्छ, सहेर अगाडि जानुपर्छ र सङ्कल्प लिनुपर्छ भन्ने कुरा हो. र उनीहरूले अर्को मानिसले जतिसुकै अपहेलना गरे पनि तल फालिदिएको छु भने पनि मानिस जिउँछ. पहरोबाट भत्किएको रुखको जरो अड्किएर पनि बाँच्न सक्छ मान्छेको जिन्दगी भन्ने कुरा हो. र त्यसका लागि त्यस वर्गमा जीवन जिउने मानिसहरूका लागि प्रेरणा मिलोस् भन्ने कुरा हो. अर्को चाहिँ एउटा कुरा मलाई लागेको के हो यो उपन्यासको मुख्य कारणभित्र भने मान्छेले मान्छेलाई नै गर्ने व्यवहार यति क्रूर किन हुन्छ? त्यति क्रूर गरिने व्यवहारबाट मान्छे उन्मुक्ति खोज्नलाई कति प्रयत्न गर्छ त त्यसभित्रबाट मान्छे कहाँ पुग्छ भनेर खोजियोस्. हिजोका मान्छेहरूले पनि त्यो पढुन्, यिनीहरू पनि यहाँ छन् भन्ने बुझुन् भन्ने पनि कुरा हो. र यसले सामाजिक रूपमा मान्छेलाई रूपान्तरण गर्न बल मिलोस् भन्ने कुरा नै यसभित्र कुरा. यहाँले यात्रा जिन्दगीको भाग एक र भाग दुई निकालिसक्नु भएको छ, अब भाग तिनको पनि तयारी गर्दै. होइन, भाग दुई एक र दुई मात्रै हो. दुई चाहिँ मेरो पब्लिकेसनको मुखमा छ, भाग एक र दुई हो. यो एउटै उपन्यास बनाउन खोजेको तर मेरो स्वास्थ्यको कारण पनि र यसको भोल्युमको कारण पनि यो एउटै निक्लिन सकेन. त्यसले गर्दा दुई अब प्रकाशोन्मुख छ, एक यो निक्लिसकेको छ. यति नै मात्रै यात्रा जिन्दगीको विषयमा चाहिँ अरू उपन्यासका प्लटहरू चाहिँ मैले तयार गरेको छु र लेख्न थालेको छु. मनको किरण कविता सङ्ग्रहमा चाहिँ यहाँको विषय विविधता पाइन्छ, त्यसको रचना गर्वको बारेमा के भनिदिनुहोस् न? मैले यो दुई तिनवटा फ्याक्टर छ यसमा. मैले जीवन गुजार्दाखेरि समाजबाट पाएका न्याना चिसा कुराहरू, जागिर गर्दाखेरि पाएका विभिन्न पनहरू, सामाजिक रूपमा राजनीति गर्दाखेरि राजनीतिमा मान्छेहरूले त्यसभित्रबाट लिने र दिने कुराहरू जे छन्, जसलाई हामी एक थोक भन्छौँ, एक थोक गर्छौँ, यसो गर्छौँ भनेर आदर्श भन्छौँ, तर गर्ने बेलामा हामी अर्थोक आफ्नै आफ्नै मात्रै कुरा गर्छौँ. यस्ता विविध घटनाहरूको श्रृङ्खलाभित्र यो मनको किरण नामक कविता जन्मिएको हो. यस कविताले सामान्यतया मानव सभ्यता, मानव समाज, मानव भित्र उत्पन्न भइरहेका विकृति विसङ्गति, समाजका विसङ्गति विकृतिहरूलाई चाहिँ हटाएर सामाजिक रूपान्तरणको जरुरत छ भन्ने ध्येयसाथ लेखिएको उपन्यास के अरे कविता हो यो. यसभित्रका विभिन्न शीर्षकका विभिन्न पनहरू चाहिँ बेग्लै बेग्लै पाइन्छ. यहाँले आफ्नो जीवनको लामो समय ट्रेड युनियन आन्दोलनमा बिताउनु भयो, पेसागत आन्दोलन र साहित्यिक भनौँ न लेखन कतिको फरक कुरा हुन्? यी दुई त एउटै कुरा हुन्, एउटै हाँगा हाँगाबाट जाने कुरा हुन्. तर मेरो चाहिँ कुरा कस्तो रह्यो भने मैले चाहिँ फेरि एकातिर हात हालेपछि अर्कातिर नहाल्ने भएर मेरो साहित्य छुटो. नत्र भने ट्रेड युनियन आन्दोलन पनि समाज रूपान्तरणकै पक्षको कुरा हो. त्यसले एकातिर अहिले अहिले हेर्दाखेरि पेसागत आन्दोलनभित्र वर्गीय स्वार्थ मात्रै भनेर भन्छन् कतिपय मान्छेले, तर मलाई त्यस्तो लाग्दैन. ट्रेड युनियन आन्दोलन या पेसागत आन्दोलन भनेको समग्रतालाई छुने विषय हो. म एकजना कर्मचारी छु भने मेरा पछाडि श्रीमती होलिन्, छोरा होला, छोरी होला, नाति नातिना होलान्, आमा बुवा होलान्, हजुरबा हजुरआमा होलान्, मेरा गुरुआमा गुरुबा होलान्, पुरैतेहरू होलान्, यी सबै कुरालाई यसले छोएको हुन्छ. त्यसले गर्दाखेरि अगाडि जाने विषयमा अर्को कुरा के पनि हो भने ट्रेड युनियन आन्दोलन भनेको वर्गीय हितको लागि वा आफ्नै वर्गको लागि या आर्थिक लाभका लागि मात्रै लाग्ने होइन. कतिपय चरणहरूमा यो चाहिँ सामाजिक रूपान्तरणको माध्यम पनि बनेको छ. अझ यहाँहरू हामी सबैले हेर्ने कुरा नेपालकै सन्दर्भमा हेर्ने हो भने त हिजो राजनीतिक पार्टीहरू कहाँ थिए, कसो थिए,
नेपालको राष्ट्रिय शिक्षक सङ्गठनलाई नाम लिउँ भने देशभरि तपाईँ हामीलाई पढाउने तिनीहरू नै थिए। यी अरू चाहिँ जेबी टुरे भर्खर बिते, जेबी टुरेका गीत सुनेर मान्छेहरू चाहिँ कैयौँ आन्दोलनमा लागेका छन्। रामेश्वर राइनहरूका गीत, मन्जुलहरूका गीत सुनेर मान्छे राजनीतिमा लागेका छन्, समाज रूपान्तरणमा लागेका छन्। त्यसो भए हुनाले ट्रेड युनियन तिनीहरूभित्रकै एउटा उपज हो, त्यसले एउटा श्रम गर्छ र श्रमिकहरूको हक हित रक्षा गर्दाखेरि पनि समाजसित पनि त्यो मुखरित भएर आउँछ र समाजलाई पनि सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। साहित्य र राजनीतिको अन्तर सम्बन्ध चाहिँ कस्तो रहेका हुन्छ? साहित्यभित्रको अन्तर सम्बन्ध, साहित्य र राजनीतिभित्र चाहिँ एकदमै समकक्षी रूपमा यो जान्छ भन्ने त लाग्दैन। तर हामीले विगतलाई फर्केर हेऱ्यौँ भने राजा महेन्द्र राजनीतिज्ञ थिए, उनी साहित्यकार पनि थिए। विश्वेश्वर प्रसाद कोइराला उनी राजनीतिज्ञ थिए, तर उनी साहित्यकार पनि यस्तो तटस्थ साहित्यकार कि उनी राजनीतिज्ञ थिए कि थिएनन् भन्ने कुरा बुझिँदैन त्यहाँ साहित्य पढ्दा। त्यसले गर्दाखेरि कयौँ मान्छेहरू जस्तो सञ्जय थापाका पढ्नु पऱ्यो भने उहाँका राजनीतिसित समकक्षी भएर गएकाहरू छन्। यस्ता कयौँ साहित्यकार र राजनीतिका राजनीतिज्ञ सँगसँगै जानुभएको छ, कयौँले पृथक अवधारणा राख्नुभएको छ। तर यी दुवै नै, साहित्य पनि राजनीति पनि, दुवै नै समाज रूपान्तरणका पक्ष नै हुन्। एउटाले मौन रूपमा आफूलाई एक्सप्रेस गर्छ अथवा मुखले नबोलेर कलमले लेखेर एक्सप्रेस गर्छ, अर्कोले मुखले र व्यवहारले बोलेर एक्सप्रेस गर्छ र समाजलाई रूपान्तरण गर्छ भन्ने मलाई लाग्छ। साहित्यले राजनीतिलाई डराउँछ कि राजनीतिले साहित्यलाई डराउँछ? अब यसलाई यसमा यही हो भन्ने कुरा ठ्याक्कै भन्नुभन्दा पनि मलाई अलिकति लाग्ने कुरा के हुन्छ भने साहित्य पहिले जन्मिएको, राजनीति पहिले जन्मियो भन्ने ठाउँमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त त्यसो हुँदाखेरि चाहिँ समाज विकासको क्रममा जब मान्छेको रूप धारण गरौँ, मान्छेले शासकीय ऊ धारण गरौँ, शासन गर्ने प्रवृत्ति धारण गरौँ, आदिम साम्यवादबाट मान्छे जब अगाडि कविलातिर लाग्यो, त्यो कविलातिर लाग्दाखेरि साहित्य चाहिँ मौखिक साहित्य थियो, मुखले भनिने कुरा। तर शासन व्यवस्था चाहिँ के थियो भने एउटा कविलाको नायकले अरू सदस्यहरूलाई, होइन आज हामीले जनावरहरूलाई हेऱ्यौँ भने पनि म कहिलेकाहीँ त्यो जेब्राहरूको या बाघहरूको या चाहिँ अरूको हेऱ्यो भने पनि त्यहाँ नायक हुन्छ, त्यसले प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यस्ता खालका कबिलाहरूबाट आउँदाखेरि राजनीति पहिले बन्यो। राजनीति गर्ने क्रममा मानिसले भोगेका दुःख सुखका क्रमहरू, शासन व्यवस्थाले हेपेका थिचेका मिचेका क्रममा मान्छेहरूले आफूलाई उन्मुक्तिका लागि अगाडि भन्दै जाँदा, गाउँदै जाँदा, सुनाउँदै जाँदाखेरि साहित्य मुखरित भएर साहित्यले पनि ठाउँ लियो। त्यतिखेर राजनीतिलाई विरोध गर्ने क्रममा साहित्यले प्रमुख भूमिका खेल्यो र राजनीतिक रूपान्तरण गर्यो। अनि समाजमा भएका विकृति विसङ्गतिहरूलाई सच्याएर नयाँ आयामका आधारमा लैजानुपर्छ भन्ने सवालमा चाहिँ राजनीतिले भूमिका खेल्यो। दुइटै चिज भएर नै समाज रूपान्तरण हुन्छ, समाजमा विकास हुन्छ, समाजमा चाहिँ सही दिशातर्फ लाग्छ भन्ने ठान्नुहुन्छ? आज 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 आजको युगलाई हेर्ने हो भने साहित्यले बाटो, साहित्य बाटो हो, त्यो बाटोमा हिँड्ने यात्री चाहिँ राजनीतिज्ञ हो, त्यसरी पनि परिभाषित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यहाँले जे गर्नुहुन्छ त्यसमा चाहिँ एकदमै तन मन दिएर गर्नुहुन्छ। पहिला चाहिँ भनौँ न एउटा पेसागत रूपमा जब चाहिँ यहाँ जागिरी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यही अनुसारको काम गर्नुभयो भने अहिले जागिर सकेपछि साहित्यमा निरन्तर लागिरहनु भएको छ। यहाँको भनौँ न जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्र चाहिँ प्रखर रूपमा आएको हुन्छ, अहिले साहित्यमा चाहिँ कस्तो कस्तो किसिमका साहित्यहरू आइरहेछ यहाँले पढेको साहित्यमा? म त्यति धेरै विस्तृत रूपमा त पढेको छैन, तर अहिले आएर बढी गरेर चाहिँ लेखन साहित्य आख्यानको उसमा चाहिँ आत्मकथनात्मक कुराहरू अनि पुराना इतिहासका कल्चरका तिनलाई पुनस्थापित गर्ने कुरा, आख्यानका कुराहरू, अनि कवितामा चाहिँ अब तरलतावाद पनि अझ विकास भएर अलि अगाडि आइसकेको छ र अहिले व्यक्तिगत रूपमा साह्रै छोटो रूपमा आफूलाई अभिव्यक्त गर्ने क्रम बढिरहेछ। विशेष गरेर अहिले पछिल्लो चरण त अब साना छोटा कविता जस्तो यो मुक्तक हाइकु पनि पुराना भइसक्यो। अहिले त बाछिटा र कोपिलाहरूले चाहिँ धरतीमा ठाउँ ओगट्दै गरेको, अहिले मान्छे अति बेफुर्सुत भएको हुनाले समय दिन मान्छेलाई चाहिँ समस्या भएको हुनाले उनीहरू चाहिँ थोरै कुराबाट चट्ट कुरा चाहिँ बुझुन् सिद्धियो, त्यस पछाडि अर्कोलाई पनि टाइम दिन सकुन् भन्ने उद्देश्य साथ आइरहेको होला। र कथाहरूको, कथाको क्षेत्र, आख्यानको क्षेत्रमा पनि लौ कथा भनेर
एक प्याराग्राफको कथाहरूले चाहिँ ठाउँमा घटिरहेको छ। त यस्ता यस्ता प्रकारका प्रवृत्तिहरू चाहिँ अहिले नयाँ रूपमा चाहिँ विकास भइरहेको लाग्छ मलाई। तपाईँले साहित्य लेख्दाखेरि साहित्यको अन्तर्वस्तुको रूपमा केलाई लिनुहुन्छ? होइन, आफ्नो जीवनबोध हो साहित्यको अन्तर्वस्तु भनेको, आफ्नो जीवनबोध हो। मैले जे देखेँ, जे ठाने त्यही कुरा मैले अभिव्यक्त गर्ने हो, र सबैले नै त्यसै गर्छन्। र त्यसो हुँदाखेरि अब हाम्रो समाजमा देखिने भनेका सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र भौगोलिक अनि वर्गीय कुराहरू नै मुख्य आधारशिलाका रूपमा रहन्छन्। र अन्तर्राष्ट्रिय जगतमा त अहिले आएर डायस्पोरा र अहिले आएर उत्तर आधुनिकतावाद भनेर भन्छ, त्यसले चाहिँ मान्छेलाई निकै विस्तृत हुन त कतिपय मान्छेले सैद्धान्तिक विचलन रूप पनि भन्लान्, तर मेरो विचारमा अहिले आएर बुझ्दाखेरि मलाई के लाग्छ भने यो डायस्पोरा र यो उत्तर आधुनिक साहित्यको सन्दर्भलाई हेर्दाखेरि चाहिँ मान्छेले अहिले विश्वमा विज्ञान अथवा नयाँ प्रविधि सिकेको जस्तो हुन्छ हामीलाई। अहिले उत्तर आधुनिकतावादका सन्दर्भहरू बुझ्दाखेरि हामीले सीमा लगाएका साहित्यका सीमाहरूबाट उन्मुक्त भएर बाहिर निक्लिने ठाउँ भन्छ, र त्यसले चाहिँ मान्छेलाई बढी मुखरित गरेका छ भन्ने लाग्छ। यहाँले 30 दशकमा लेख्न सुरु गर्नुभयो, त्यतिखेर चाहिँ यहाँका पुस्तकहरू प्रकाशन भएन, बिचमा यहाँ चाहिँ अलिकति भन्नुभयो र पछि फेरि अहिले लेख्न थाल्नुभएको छ। अनि तपाईँलाई त्यो सुरुमा लेख्दाखेरिको अवस्थाको अहिले सम्झिँदाखेरि अहिले र त्यो बेलाको कस्तो भिन्नता पाउँछ? यो बडा राम्रो प्रश्न तपाईँको। मैले अस्ति दोहोऱ्याएर हेरेँ, मेरो पब्लिस के भएको छैन, रफमा छन्। मैले यसरी हेर्दाखेरि म त्यतिखेर पढालेखा मान्छे पनि थिइनँ, सामान्य एसएलसी पास गरेको मान्छे थिएँ। मैले लेखेका कुरा अस्ति दोहोऱ्याएर हेर्दाखेरि मलाई लाग्यो ममा लेखन शैली र सिप रहेछ। अहिले आएर हेर्दाखेरि अहिलेको लेखनको स्तर र त्यतिखेरको लेखनको स्तरमा कुनै फरक पाउँदिनँ म। अहिले म म्याच्योर्ड भएँ, त्यसो गर्दाखेरि अहिले म प्र्याक्टिस पनि गरिरहेको छु, त्यतिखेर प्र्याक्टिस पनि थिएन मेरो। यसै लेख्दाखेरि पनि त्यो लेखनले एउटा विषयलाई छुने, एउटा विषयलाई बोक्ने चेतना त्यसले समाजलाई के भन्न सक्छ, समाजमा कस्तो जीवन जिइरहेका छन् मान्छेहरू, त्यहाँ के भन्नुपर्छ भन्ने कुरो चाहिँ पर्याप्त भनेको रहेछ। र मैले यहाँ एक दुईवटा त्यतिखेरका कविता पनि लिएर आएको छु, अब कति कविता भन्न पाइने थाहा छैन। त्यसले गर्दा अहिले हजुरले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ मेरो के रहने भयो भने, मैले सजग भएर लेखेको भन्दा अवचेतन अवस्थामा बचपनमै लेखेको कुरा पनि समाजका लागि केही आवश्यक वस्तुहरूलाई सम्बोधन गर्न सक्थ्यो भन्ने लाग्छ। तपाईँको ताप्लेजुङ हुँदै काठमाडौँसम्मको यात्रा अहिले सम्झिँदा कस्तो लाग्छ? होइन, यो एउटा नाटक मेरो श्रीमतीले भन्छन्, यस्तो पनि हामीले त उपन्यासहरूमा फिल्महरूमा हेरेको हो, तर व्यक्तिको जीवनमै यस्तो हुन्छ भन्ने कुरा चाहिँ यहीँ आएर सुनियो भन्छन्, त्यस्तै लाग्छ मलाई। भन्नाले केही सम्झना योग्य क्षण हुन्छ नि त्यो बेलाको, त कसरी आउनुभयो काठमाडौँ, के एउटा कुनै कारणले आउनुभयो कि कुनै एउटा कामको सिलसिलामा आउनुभयो कि कसरी आउनुभयो, कसरी यहाँको जीवन सुरु गर्नुभयो? मैले यो उपन्यास र कविताको भूमिकाको प्रारम्भमा पनि लेखेको छु कि भरोसा मानिसको जीवन जिउने उत्तम सहारा हो, जतिखेर भरोसा भत्किन्छ त्यतिखेर उसले चाहिँ आफूलाई निकास दिनुपर्छ। म लामो समयसम्म खेती किसानी गरेर बसेको मान्छे, मेरा सम्पूर्ण निकासहरू बन्द भए, त्यस पछाडि मैले त्यहाँ छोडेर हिँड्नु पऱ्यो। त्यो छोडेको सन्दर्भलाई आधार लिएर मेरो जीवनको प्रारम्भको बीज त्यही हो। मैले घर छोडेर जुन बेला हिँडेँ, त्यो हिँडेपछि नै त्यही हो मेरो आधारबिन्दु। र म त्यहाँबाट केही 5-7-8 वर्ष खेती गर्दाखेरि म खेती गर्न नसक्ने अवस्था बनिसकेपछि, अब मैले हिँड्नुपर्छ भन्दा पनि अवसर नपाएपछि अनि मैले हिँड्नु पऱ्यो। हिँड्दाखेरि त्यो किन हिँडेँ म भन्ने कुरालाई बोध गरेर म हिँडेर मैले त्यही कुरो त्यसमा लेखेको छु। यहाँले भनौँ न काठमाडौँ आएर ठुला ठुला पदहरूमा बसेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा निकै वर्ष काम गर्नुभयो, ट्रेड युनियन आन्दोलनमा सक्रिय हुनुभयो, त्यसपछि यहाँको जीवनमा एउटा भनौँ न गम्भीर रोग लाग्यो, पक्षघात जस्तो गम्भीर रोगबाट यहाँ ग्रसित हुनुभयो र पुनर्जीवन पनि प्राप्त गर्नुभयो। त्यो पुनर्जीवन प्राप्त गरेपछिको जीवन कस्तो लागिरहेछ? मलाई यो हजुरले अहिले सोधेको प्रश्नले फेरि जीवन जिएको, नयाँ जन्मिएको जस्तो लाग्छ। म जतिखेर पक्षघात भयो, त्यो पक्षघात गएको करिब 8 दिन जति म अन्नपूर्ण न्युरो हस्पिटलमा बिताएँ, र 9 गते
चैत 9 गते चाहिँ मैले जबरजस्ती डिस्चार्ज लिएको 11 गतेबाट लकडाउन हुँदै थियो चरोमुसो हिँड्न दिया थिएन त्यतिखेर नदिने तयारी गर्दै थियो त्यस्तो अवस्थामा म हस्पिटल बसिरहनु उपयुक्त हुँदैन भन्ने लाग्यो मलाई म घर फर्केर अब के हुन्छु होला भन्ने ठुलो चिन्ता थियो आफैले आफ्नो मुख धुन नसक्ने आफ्नो खाना खान नसक्ने आफूले नुहाउन नसक्ने अवस्थाबाट गुज्रिएको म त्यस पछाडि मेरा प्रयत्नहरू विशेष गरेर छोराछोरीका प्रयत्न श्रीमतीका प्रयत्नले मेरो चाहिँ थेरापी कन्टिन्यू रह्यो औषधि त डक्टरले दिएकै थियो त्यो थेरापीले चाहिँ र मेरो आत्मबल पनि जोडियो होला त्रिकोणात्मक बनेको हुनसक्छ त्यसले म यतिको हुँला भन्ने लागेको थिएन त्यसका पछाडि मैले एउटा कुरा के गरेँ भने स्टक भएको 55 दिनमा म अफिस गएँ मलाई त्यो परीक्षण के गर्नु थियो भने म अफिस जान सक्छु कि सक्दिनँ भनेर हेर्नु थियो अफिस जाँदा म अफिसमा 8 तला चाहिँ सिँढी उक्लेर चढेँ हिँडेर किनभने त्यतिखेर त्यो लिफ्ट बन्द थियो उसको कारणले अनि त्यो पनि मेरो परीक्षण रह्यो यसरी परीक्षण गर्दाखेरि म अघि एकजना साथीलाई पनि भने मैले 80-85% चाहिँ म ठिक भएको छु अहिले त्यसले गर्दा झन्नै हिजोको मेरो शिरको लेभलको जीवन थियो भने अहिले मेरो काँधको लेभलमा चाहिँ मेरो चलिरहेछ यो मेरो दोस्रो जिन्दगी दोस्रो जीवन हो यो दोस्रो जीवन भएकै हुनाले मेरो दोस्रो जीवनमा चाहिँ अब साहित्य सिर्जनामा लाग्ने भनेर त्यतापट्टि हुनु भएको तपाईँ चाहिँ अहिले साधनारत हुनुहुन्छ विशेष गरी साहित्यमा चाहिँ यहाँ आफूलाई समर्पित गरिरहनु भएको छ के छ यहाँको भावी योजना यही हो मेरो अबको लाइफ भनेको मेरो केवल लेख्ने कति लेख्न सकिन्छ अब मलाई डाक्टर गोविन्द राज भट्टराई मेरा गुरु हुनुहुन्छ र यसको यो लेखनको प्रेरणाको स्रोत उहाँ नै हो उहाँले चाहिँ के भन्नुभएको थियो भने महेश तिमीलाई खाना पुग्छ भने त्यो जागिर नखाऊ तिमी लेख उहाँले त्यो भूमिका पनि भन्नुभएको छ तिमी नखाऊ जागिर अब तिमी यतातिर लाग्यो ढिलो भयो तैपनि अझै पनि तिम्रो केही चान्स चाहिँ हुनसक्छ यता लाग भन्नुभयो मलाई त्यसले पनि अलिकति भित्र छोएको हो र म आफैलाई पनि यो लेख्न पाउँदाखेरि हिजोका आवश्यकता र हिजोको कर्म एउटा थियो तर आज आएर लेख्दाखेरि लेखेर पब्लिस गर्न पाउँदा यहाँहरू जस्तै मिडियामा सम्पर्क गर्न आउँदा मलाई भित्र कता कता खुसी लाग्छ र गर्वबोध हुन्छ र म अबको जीवन भनेको मेरो अरू कुरा कुनै व्यवसाय केही छैन यही लेखनमै हो मैले आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ अब तपाईँहरू यो ढाँड भन्ने थाहा छ कि छैन ढाँड भन्ने हुन्छ पाहाडमा ढुङ्गै ढुङ्गाको चाहिँ बनेको चिज जहाँ एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा जानुपर्ने हुन्छ मेरो जीवनको यात्रा भनेको ढुङ्गै ढुङ्गामा भयो अहिले पछिल्लो चरण चाहिँ ढुङ्गाबाट बालुवातिर र बालुवाबाट सम्मतिर अथवा माटोलेतिर गएको हो यो बिचमा चाहिँ सबै कुरालाई मैले एकै ठाउँमा ल्याएर भन्दाखेरि चाहिँ मेरो जीवनको आरम्भदेखि अहिलेसम्म ल्याउँदाखेरि म सफल सन्तुष्ट मानिस हुँ भन्नेमा छु सुख के रहेछ सुख आत्मिक अनुभूति हो दुःख के रहेछ दुःख पनि आत्मिक अनुभूति नै हो यहाँलाई मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के कुरा छ भने बताइदिनुहोस् यस्तो त अब कति के होला र त्यही पनि एउटा कुरा चाहिँ के हो भने यहाँहरूले यो टेलिभिजन एभिन्युज टेलिभिजनले साहित्य कला साहित्यको क्षेत्रमा यो प्रकारको कलाकार साहित्यकारहरूलाई बोलाएर मिडिया मार्फत सम्प्रेषण गर्ने जुन यो कार्य गर्नुभएको छ यो सामान्यतया सबै मानिसका लागि अनुकरणीय र यो हेर्ने परगेल्ने र यस बापत चाहिँ आफूलाई ज्ञानका रूपमा चाहिँ ग्रहण गर्ने माध्यमको रूपमा यहाँहरूको यो टेलिभिजनले काम गरिरहेको छ त यसबिचमा मलाई एउटा कुरा के चाहिँ भन्न मन लाग्छ भने एक दिन डाक्टर गोविन्द राज भट्टराई सरले यही किताबको विमोचनको सवालमा भन्नुभयो जसुकैले जतिसुकै पढोस् र जतिसुकै धन आर्जन गरोस् अक्षरको खेती नगर्ने मान्छेको जीवन अस्थायी हुन्छ जीवनको स्थायित्व भन्ने कुरा चाहिँ अक्षरले बचाउने हो अक्षरतिर लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको थियो मलाई यो ठ्याक्कै हृदयमा छोएको छ र अक्षरभन्दा प्रतिरका चिजहरू चाहिँ सबैलाई विभाजन हुँदो रहेछ यो अक्षरको खेती गरेर जति कमाइन्छ जति यसको चाहिँ उत्पादन लिन्छ त्यो सबै आफ्नै हुँदो रहेछ र पछि म बितेपछि अथवा मेरो नाति पनातिले पनि यो किताब देख्यो भने उसले मेरो भन्दैन यो मेरो हजुरबाको भन्छ
मैले जेसुकै सम्पत्ति थुपारेर राखे पनि अथवा जेसुकै गरे पनि गाडी घोडा तयार गरे पनि म मरेको भोलिपल्ट त त्यो अर्काले मेरो भन्छ र मेरो र तेरो बिचको भिन्नता भन्ने कुराको हकमा भने आज हामी रामायण पढ्छौँ आज हामी उपनिषद पढ्छौँ यी कसले लेखेका थिए को हुन् ती मान्छे भन्दाखेरि दसौँ बिसौँ पुस्ताका पछाडिका मान्छे तिनैको नाम लिन्छौँ हामी त्यसो भएको हुनाले साहित्य सिर्जनामा लाग्ने क्रममा यो एभेन्यूज टेलिभिजनले त्यसलाई प्रोत्साहित गरेर यो लेभलको जुन अवसर सबैलाई उपलब्ध गराइरहेको छ यताप्रति चाहिँ म सराहना र आभार व्यक्त गर्न चाहन्छु यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार क्लासिक टेकबाट दसैँ तिहारको खुसियाली नेट टिभी र मोबाइल यसपालि अब 125 एमबिपिएस र 200 एमबिपिएसको इन्टरनेट प्याकेजमा पाउनुहोस् डेटी 5 GHz रोयल ब्यान्ड राउटर र आइपिटिभी सित्तैमा साथै 32 र 43 इन्च भिडियो कन स्मार्ट टिभीमा फ्ल्याट 40% क्यास डिस्काउन्ट अफरमा नुभिया नियो 5G र अनर X5 एयरबड पनि लिन सक्नुहुनेछ मात्र 999 रुपियाँमा सेकेन्डरी राउटर बुकिङको लागि आज नै कल गर्नुहोस् 9801004477 क्लासिक टेक छोयो कि तल्यो Kharmacharya Cocoa, the most delicious coconut biscuits. DHI, khushi sabailai, wishing you all a happier home. Yes, char parva ko upalakshma, DHI ko home appliances kinda 25% samma ko chhut, a sure shot upahar haru prapta garnus. सफल सिद्ध अनि पूर्ण होस् हजुरहरूको सम्पूर्ण मनोकामना दशैं तिहार र छठको हार्दिक शुभकामना विशिंग यू ऑल अ हैप्पियर होम DHI हैप्पियर होम छुट्टै छ है घर जति बनेको बनेछ बनाउनेले सोधेको सोधेछ ठीक छ कि छैन यतिकैमा ठेकेदार आयो पाइप्स र फिटिङको कुरा उठायो बल्ल दीपक जी ढुक्कले मुस्कुरायो अनि प्लम्बर पाइप्सको बारे आफै सुनायो ठीक छ मजाले ठीक छ टिकी रहने क्वालिटी लिकेज प्रुफको ग्यारेन्टी थाहा नभएको कुरामा पो सोध्ने नि प्लम्बर पाइप्स र फिटिङको कुरामा त आखा चिम्लेर रोध्ने नि किनकि प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ चलिरहन्छ आमा भोक लाग्यो अब टेस्ट गर वाह हिजो अस्तिको भन्दा कस्तो नरम र स्वादिलो आजबाट नयाँ कुमारी गोल्ड शुद्ध चक्की आटा यो मन चाहन्छ कसैले हक गरौँ कसलाई जसले आटा बदलियो उसलाई कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट नो मैदा 100% आटा एभेन्यूज एट खबरको साथमा डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट महालक्ष्मी पेट्स अब रंगीने छ नेपाल नमस्कार यो एभेन्यूज खबरको संकेत हो तपाईँ अहिले एभेन्यूज एट खबरमा हुनुहुन्छ म सुसन रामदाम प्रारम्भमा मूल खबर मनाङ एयरको हेलिकप्टर दुर्घटना रुम्जा टारबाट लोबुच्छे उडेको हेलिकप्टरका घाइते पाइलटलाई काठमाडौँ ल्याइँदै कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्की नियुक्त असोज कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध समापन हुँदै भोलिबाट दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने पार्टीभित्र सुदृढ अनुशासन चाहिएको एमाले अध्यक्ष ओलीको भनाई अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न निर्देशन र आइसिसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तान बीचको भिडन्त आज न्युजिल्यान्डले बङ्गलादेशलाई 8 विकेटले हरायो
विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट हरेक हप्ता सुपर स्टार बनी नगद रु 1,00,000 मिडियामा फेमस सहित सेलिब्रिटीज जीवन शैली बनाउनुहोस् साथै बम्परमा पुरै रु 10,00,000 जिती मेगा स्टार बन्नुहोस् खुशीको कनेक्शन तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो यसमा छ भिटामिन्स ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स जसले दिन्छ तपाईलाई शाइनी घना अनि सुन्दर कपाल सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल दादा बाहिर भाइरस छ न डराउ मात्र पम्प र छु गर्देऊ भाइरसलाई पम्प र छु हो लाइफ बॉय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस त्यसैले पम्प र छु संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड ओभर साल त 4000 दिनु भएको थियो यसपाली नि 4000 नै पाउँछु कि दर्शन बुवा दर्शन भाग्य माने भएस सधैं यस्तै खुशी हुनु है यसपालि त दक्षिणा यो दक्षिणा तोपर भए जस्तै इन्टरनेट स्पिड नै तोपर हो अब इन्टरनेट स्पिड पनि दोब्बर यो चाड पर्वमा डियर फाइबर नेटसँग मनाउनुहोस् कनेक्सनको दोब्बर उत्सव विजया दशमीको मङ्गलमय शुभकामना शिवम सिमेन्ट अब खबरको सिलसिला प्रारम्भ गरौँ मनाङ एयर हेलिकप्टर दुर्घटना सम्बन्धी प्रसङ्गबाट मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ 9NANJ कलसाइन भएको हेलिकप्टर दुर्घटना भएको हो रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टर दुर्घटना भएको मनाङ एयरले जनाएको छ हाई अल्टिच्युडमा रहेका यात्रु उडान गर्न आज बिहान 7:13 उडेको हेलिकप्टर दुर्घटना भएको हो हेलिकप्टरमा पाइलट मात्रै थिए पाइलट पीके सेडाई सुरक्षित रहेको मनाङ एयरले जनाएको छ नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार पाइलट सेडाईलाई फिस्टेलको हेलिकप्टरले लुक्ला ल्याएको छ उनलाई अहिले ह्याम्स हस्पिटल ल्याइँदैछ दुर्घटनाको कारण खुलिसकेको छैन असन्तुलित भएर हेलिकप्टर दुर्घटना भएको अनुमान गरिएको छ दुर्घटनापछि हेलिकप्टरमा आगलागी भएको छ असोज कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत समापन गरिँदैछ असोज 13 प्रतिपदा र द्वितीय तिथि श्राद्ध प्रारम्भ गरिएको थियो आज अन्तिम दिन औँसी श्राद्ध गरिँदैछ आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण सिधादान र पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि बुझिन्छ चाडपर्व यज्ञ यज्ञादि तथा ठुला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पुरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् बडा दशैँ सुरु हुन्छ यस वर्ष साउन महिनामा अधिक मास परेकाले सोह्र श्राद्ध र बडा दशैँ पछि सरेको हो नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने चेतावनी दिएका छन् शुक्रबार
पार्टीको स्कूल विभागले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न पार्टीका प्रशिक्षकहरूलाई निर्देशन दिएका हुन्। उनले जनवाद मात्रै बुझ्ने, केन्द्रीयतालाई नबुझ्ने, पार्टीको नीति विधि संगठन संरचनाभित्र नवादिएको मानिस पार्टीमा हुनै नसक्ने बताए। अध्यक्ष ओलीले पार्टीभित्र सुदृढ अनुशासन चाहिएको पनि औल्याए। म उपमहासचिव मान्दिनँ, म फलानालाई मान्दिनँ के भने हाल्यो भने त्यो त्यस्तो भन्ने साथी पार्टीमा छ कि छैन भनेर बुझ्ने। कसलाई मान्छ त? बालाई मान्छ, घरमा गएर आमालाई मान्छ, त्यो मान्नै पर्छ नि। यहाँ पार्टीमा चाहिँ, पार्टीमा त सङ्गठन छ नि त, यो त सङ्गठन मान्ने कुरा हो। त्यस कारण यो मान्दिनँ भन्ने, ऊ मान्दिनँ भन्ने, यसो भन्ने, उसो भन्ने, यो खालका कुराहरू चाहिँ अनुशासनहीन अराजकताका कुरा हुन्, जसले पार्टी पार्टी रहँदैन, पार्टी पार्टीको ढङ्गले हिँड्दैन। अध्यक्ष ओलीले नीति र विधि बिनाको पार्टी हुनै नसक्ने बताए। जिल्ला अदालत काठमाडौँले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको करिब 9 केजी सुन तस्करी अभियोगमा पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरालाई पूर्वोच्चका लागि थुनामा राख्न आदेश दिएको छ। अदालतले अर्का प्रतिवादी लोकेन्द्र पौडेललाई भने 5 लाख धरौटीमा छाड्न आदेश दिएको छ। थुन्छेक बहसपछि शुक्रबार न्यायाधीश दण्डपाणी शर्माको इजलासले मुद्दाको किनारा नलागेसम्म राहुललाई थुनामा पठाउन आदेश दिएको हो। 2079 पुस 10 दुबईबाट भेपमा लुकाएर चिनिया तस्करले ल्याएको सुन प्रकरणमा राहुल पक्राउ परेका थिए। तस्करले भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएपछि राहुल सहितको समूहले छुटाउन दबाब दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। Original taste, the original fun, one and only. मूलधारा का छापा, रेडियो, टीवी र अनलाइन को अब एउटै स्वरूप। खबर को विश्वसनीयता, विस्तृत खबर र खबर को विस्तारित प्रारम्भ। एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एभिन्यूज खबर पनि यसैमा छ समाई। हो, हिमालय टाइम्स पनि यसैमा छ समाई। नेपाल समाचार पत्र इज अल्सो इन एक नेपाल। हो, राजधानी पनि छ यसैमा समाई। हो, हामी पनि छौँ यसैमा समाई। साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्, प्ले स्टोर र एप स्टोर दुबईमा उपलब्ध छ। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। अब बाँकी खबर। बागलुङमा दाताले प्रदान गरेको जग्गामा निर्माण भएको बस पार्क 2 दशकसम्म पनि सञ्चालनमा आउन सकेको छैन। बढ्दो सहरीकरणका कारण बजार क्षेत्रमा यातायातका साधनको चाप बढे पनि सरकारवाला निकाय जिम्मेवार बन्न नसक्दा बस पार्क अलपत्र परेको हो। बागलुङका जनताले आफ्नो करोडौँ मूल्य पर्ने जग्गा निशुल्क दिएर निर्माण गरिएको सुविधा सम्पन्न बस पार्क निर्माण भएको 2 वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। बागलुङ नगरपालिका 4 दापगरामा निर्माण गरिएको आधुनिक बागलुङ बस पार्क कहिले सञ्चालनमा आउँछ भन्ने निश्चित भएको छैन।
बस पार्कसँगै नयाँ सुविधा सम्पन्न टर्मिनल भवन बनेको छ। बस पार्क सञ्चालनमा नआउँदा यहाँ बनेका संरचना जीर्ण बन्न थाले पनि बस पार्क सञ्चालनमा ल्याउने स्पष्ट खाका बागलुङ नगरपालिकाले अझै बनाउन सकेको छैन। सम्पन्न भइसके पछाडि यो कतैबाट लोन लिएर लोन चाहिँको ब्याज र किस्ता तिर्ने गरेर चाहिँ यो बस पार्क चाहिँ निर्माण गरिएको थियो। अहिले त्यहाँ यहाँ आएर यसो हेर्दाखेरि त यो चाहिँ कुनै कम्पनी र को गेट जस्तो चाहिँ लाग्यो, कम्पनी जस्तो लाग्यो, कसैले चाहिँ नाफा कमाउने हिसाबले चाहिँ कम्पनी खोलेको चाहिँ जस्तो चाहिँ देखिया छ। यो बाटो अलि साँगुरो भयो, यसलाई चाहिँ अलिक फराकिलो कुनै विकल्प दिएर जाने एउटा बाटो बनाउनुहोस् भनेर जुन बस समितिले जुन यो जग्गा व्यवस्थापन समितिलाई भनेको छ, त्यसको लागि अहिले हामीले यो जुन माथि यो ग्यालेक्सीले लिएको जग्गाबाट एउटा नयाँ खालको चाहिँ नि नक्साङ्कन गराएको छ अहिले गिरी सरहरूले, र त्यसलाई चाहिँ सम्पन्न भएपछि तुरुन्तै चाहिँ यहाँ बस ल्याउने भनेर मेयर साहबले भन्नुभयो। स्थानीय बस पार्क सञ्चालन गर्नेबारे बागलुङ नगरपालिकाले निर्णय गरिसकेको छ, तर नगर प्रमुख र उपप्रमुखको इच्छा शक्ति नभएका कारण बस पार्क सञ्चालन हुन नसकेको बागलुङ नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष कुमार विक्रम केसीले बताए। सिङ्गो कार्यपालिकाको निर्णय भएको छ, तर इच्छा शक्ति चाहिँ मेयर साहब र उपमेयर साहबको हातमा हुँदो रहेछ। हामी कारिन्दा जस्तो हुँदो रहेछ, तर पनि वडाको हिसाबले त हामी अब प्रमुख मान्छे भएको नाताले पनि हामीले अहिले यो बस पार्क जसरी पनि हामी सञ्चालन गर्नुपर्छ। आफ्नो कार्यकालको अन्तिम चरणमा बस पार्क निर्माण सम्पन्न भइसकेको थियो, अहिले 18 बितिसक्दा समेत बस पार्क सञ्चालन नहुनु आश्चर्य भएको पूर्व नगर प्रमुखको भनाइ छ। 6 हामी चलाउँछौँ भनेर अब नगरपालिका नगर प्रमुख बसन्त श्रेष्ठले सार्वजनिक गर्नुभएको थियो, बत्ती चाहिँ बाल्ने गर्ने पनि गर्नुभएको थियो, र यसलाई 6 हामी ल्याउँछौँ भन्ने कुरा थियो। बिचमा बाहना चाहिँ त्यो मुद्दा छ आदि इत्यादि भन्ने थियो। निस्वार्थ भावनाले बस पार्क निर्माण गर्न जग्गा दिँदा भएको 12 सहमति पनि पालना भएको छैन। नगरपालिकाले जग्गादाताले बस पार्क सञ्चालन गर्न रोक्यो भनेर भ्रम फैलाएको जग्गा व्यवस्थापन समितिको भनाइ छ। जग्गावालाको भन्दा पनि नगरपालिकाको नेग्लिजेन्सी विगत 5-7-10 नै यो कुरा गण्डागोल कर्मचारीका त्यो घुमारू कुरा नेताहरू फेरिने यावत कुराले नै यो ढिलो भयो। कुनै दोष छैन जग्गावालाको, निष्कलङ्क मान्छे हो जग्गावाला। स्थानीयले बागलुङ नगरपालिकासँग 12 सम्झौता गरी 52 रोपनी जग्गा निशुल्क दिएका थिए, त्यसमध्ये 17 रोपनी जग्गामा बस पार्क निर्माण गरिएको छ। नगरपालिकासँगको सम्झौतामा उनीहरूले बस पार्क निर्माण गर्न जग्गा दिए बापत त्यस क्षेत्रमा बाँकी रहेका 35 रोपनी जग्गालाई घरेडी बनाइदिनुपर्ने, बाटोको निकास दिनुपर्ने लगायतका 12 सम्झौता भएको थियो। राजेश चन्द्र राजभण्डारी। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक कर्मीहरूलाई दबाव तनाव र चुनौती धेरै हुने बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2080 उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू अहिले दबाव तनाव र चुनौतीको बीचमा रहेको बताएका हुन्। उनले समाज भनेको राजनीति मात्र नभई अन्यत्र पनि समाज भएको अनुभूति गरेको बताए। यस वर्षको चाडपर्वमा कसैले बस्नु नपरोस् सडकमा भन्ने मूल नाराको साथ जो अभियान तपाईँहरू लाँदै हुनुहुन्छ, त्यहाँ आउँदा मलाई अलिकति सन्तोषको अलि तनावमुक्त भए जस्तो, मानव जीवनका अरू पनि पक्ष छन् भन्ने अनुभूत भए जस्तो, राजनीति मात्रै होइन, राजनीतिक दबाव र चुनौती मात्रै होइन, समाज सेवा र धर्म कर्तव्य जिम्मेवारीको अर्को पाटो झन् बढी महत्त्वपूर्ण पाटो छ भन्ने अनुभूत गर्न अवसर मिलेको लागेको छ। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले देशलाई सडक मानव मुक्त घोषणा गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको बताए। उनले सबै मिलेर सडक मानव मुक्त देश बनाउनु पर्ने बताए। त्यो नीति कार्यक्रममा त्यो मानव सेवा आश्रमको यो अभियानलाई सफल पारौँ भनेर भाषामा लेख्न नमिल्ने भावनाले राष्ट्रले नै त्यो घोषणा गरेका हो। वास्तवमा त्यो मानव सेवा आश्रमको कार्यक्रमलाई हामीले सहयोग गरेर हामी सबै मिलेर सडक मानव मुक्त राष्ट्र बनाऊ भनेर अपिल गरेका हौँ र हामीले सम्पूर्ण प्रयत्न त्यो दिशातिर अगाडि बढाउँछौँ। कार्यक्रममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले मानव सेवा जस्तो पुण्यको काम कतै नभएको बताए। सेवामा लाग्नु भएको रामजी लगायत उहाँलाई सपोर्ट गर्ने सबैजना सम्मान्य मात्रै होइन पूजनीय पनि हुनुहुन्छ, उहाँहरू पूजनीय धोरणीय पनि हुनुहुन्छ उहाँहरू। यसको जिम्मेवारी एउटा राज्यले नै पुरा बिहोरिदियो भनेदेखि उहाँहरूलाई यो अभियान
अझ अगाडि बढाइरहनलाई सजिलो हुन्छ र यो जस्तो ठुलो पुण्य काम अरू केही पनि नदेखेर हामी पनि उहाँहरूसँग पछि लागेर हिँडिरहेका छौँ, उहाँहरूलाई साथ दिइरहेका छौँ र रामजीलाई चाहिँ मैले जहिले पनि भन्ने गरेको छु उहाँ साँच्चिकै रामको प्रतीक भएर यो परोपकारी भावनामा अगाडि आउनुभएको छ। वरिष्ठ कलाकार आचार्यले राज्यले मानव सेवालाई सहयोग गर्नुपर्ने र यसको सबै जिम्मेवारी बेहोर्नुपर्ने बताए। अबको पालो एभिन्युज एट बिजनेस। सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भन्दै प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागज एवं निर्णयका विषयमा भएका गतिविधि 7 दिनभित्र समितिमा बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले निजी दूरसञ्चार सेवा प्रदायक संस्थानहरूलाई दिएको सेवा सञ्चालन अनुमति लाइसेन्समध्ये बन्द भइसकेको टेलिकमको लाइसेन्स बिक्री प्रक्रिया गैर कानुनी तवरबाट अगाडि बढेको भन्दै स्मार्ट टेलिकमको लाइसेन्स बिक्री कार्य स्थगित गरी त्यस सम्बन्धमा भएका निर्णयका कागजात समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। साथै समितिले नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरूबाट राज्यलाई बुझाउन बाँकी रहेको कुनै पनि राजस्व 3 महिनाभित्र असुल गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राज्यलाई तिर्नुपर्ने कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ। निर्धारित समयभित्र हिसाब फरफराग नगर्ने जस्तो यस्ता सेवा प्रदायकहरूलाई नियमअनुसार कारवाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत समितिको बैठक चाहिँ उल्लेखित निकायहरूलाई निर्देशित गर्दछ। समितिले दूरसञ्चार सेवामा न्यूनतम मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउनेतर्फ यथोचित पहल गर्न र गराउन पनि प्राधिकरणलाई निर्देशन दिएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। दशैंलाई लक्षित गरेर यो वर्ष उपत्यकामा करिब 50,000 खसी बोका बिक्री गर्ने तयारी रहेको छ। व्यापारी सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 45,000 खसी बोका र करिब 5,000 च्याङ्रा ल्याउन लागेका हुन्। विभिन्न जिल्लाबाट खसी बोका च्याङ्रा राजधानी ल्याउन सुरु भएको काठमाडौँ चौपाया खरिद बिक्री सङ्घले जनाएको छ। व्यापारीले करिब 45,000 खसी बोका ल्याउन विभिन्न जिल्लामा खरिद गरिसकेका छन्। आइतबारबाट उपत्यकामा काठमाडौँको कलङ्की, बाघ बजार, टुकुचा, भक्तपुर, सल्लाघारी, बालाजु लगायतका ठाउँबाट खसी बोका बिक्री गर्ने व्यापारीको तयारी छ। यो वर्ष जिउँदो खसी प्रति किलो 669 देखि 690 रुपियाँ किलोमा बिक्री गर्ने व्यापारीको तयारी छ। काटेको मासु किलोको 1300 रुपियाँ पर्ने बताइएको छ। च्याङ्राको मासु जिउँदो 1250 रुपियाँ किलोमा बिक्री गर्ने तयारी छ। खाद्य व्यापार कम्पनीले 2,000 खसी र 1,000 च्याङ्रा ल्याउने तयारी गरेको छ। कम्पनीले दशैँमा सहुलियत दरमा खसी च्याङ्रा बिक्री गर्न 8,33,40,000 रुपियाँ बजेट विनियोजन गरेको छ। बजारको भन्दा 50 रुपियाँ सस्तोमा खसी बोका बिक्री गर्ने कम्पनीको तयारी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। नयाँ प्याराशुट नेचुरली स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरलीलाई भनौँ यस। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ
पिरो पनि मिठो पनि अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट अबको पालो दुनियाको खबर इजरायलले गाजा पट्टीको उत्तरी क्षेत्रमा बसोबास गर्दै आइरहेका 11 लाख मानिसलाई सो स्थान छाडेर जान निर्देशन दिएको छ उत्तरी गाजाको बादी क्षेत्रमा बस्दै आएका सबैलाई 24 घण्टाभित्र सो क्षेत्र छाडेर पूर्वी गाजामा स्थानान्तरण हुन इजरायलले निर्देशन दिएको हो हमासले शनिबार अप्रत्याशित आक्रमण गरेपछि इजरायलले हमास नियन्त्रित गाजामा निरन्तर आक्रमण गर्दै आएको छ संयुक्त राष्ट्रसङ्घले भने इजरायलको सूचना तत्कालको अवस्थामा कार्यान्वयन हुन नसक्ने जनाएको छ इजरायलको निर्णयका कारण ठूलो मानवीय विपत्ति हुन सक्ने भन्दै राष्ट्रसङ्घले इजरायललाई निर्णय सच्याउन भनेको छ गाजामा नाकाबन्दी गरेर पानीदेखि खाद्यान्न र बिजुलीसम्म रोकेको इजरायलले गाजामा ठूलो आक्रमणको तयारी गरिरहेको छ इजरायलले 6 दिनमा 6,000 बढी बम प्रहार गरिसकेको छ इजरायलले थप आक्रमण गर्नको लागि बादी क्षेत्र खाली गर्न उर्दी जारी गरेको हो राष्ट्रसङ्घका लागि इजरायली राजदूत गिलाड इर्दानले राष्ट्रसङ्घको प्रतिक्रियालाई लाजमर्दो भन्दै हमास विरुद्धको सङ्घर्षमा साथ दिनुपर्ने बताएका छन् शनिबारदेखि जारी युद्धमा दुवैतर्फ गरेर करिब 3,000 मानिसको मृत्यु भइसकेको छ भने 10,000 बढी घाइते भएका छन् अबको पालो खास खास खबर खास खास खबरको साथमा अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली चोको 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 फन कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट नो मैदा 100% आटा बडा दशैंमा यात्रुलाई आवतजावतमा सहज बनाउने उद्देश्यले सार्वजनिक गाडीको रुट परमिट खुला गरिएको छ यातायात व्यवस्था विभागका अनुसार कार्तिक 10 गतेसम्मका लागि रुट परमिट खुला भएको जनाएको हो रुट परमिट खुला गरेसँगै अब सार्वजनिक गाडी यात्रु लिएर देशका विभिन्न भागमा निर्वाध रूपमा जान पाउने भएका छन् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै गरेको लिपुले कालापानी नाभि र गुन्जी क्षेत्रको भ्रमण कूटनीतिक मान्यता विपरीत रहेको बताएको छ तीर्थाटनको बहाना बनाई एउटा देशको प्रधानमन्त्रीले अर्को देशको भूभागमा बिना जानकारी बिना अनुमति भ्रमण गर्नु कूटनीतिक मान्यताको उल्लङ्घन मात्र होइन यो हैकमवादी प्रवृत्तिको अभिव्यक्ति पनि हो सो पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ केही दिनदेखि बादल लागेका कारण मौसम धुमिएको छ तत्काल बादल हट्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ घाम लागेपछि दिउँसो पख आकाश खुले पनि बिहान बेलुका धुम्म हुने क्रम रहेको मौसमविदले बताएका छन् नेपालमा पश्चिमी वायु भित्रने क्रममा छ अहिले मनसुन सकिन लागेको र पश्चिमी वायु बिस्तारै भित्रने क्रममा रहेकाले पनि आकाश खुल्न नसकेको हो खास खास खबरको साथमा अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली चोको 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 फन कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट नो मैदा 100% आटा बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर मनाङ एयरको हेलिकप्टर दुर्घटना रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टरका घाइते पाइलटलाई काठमाडौँ ल्याइँदै कङ्ग्रेसमा विद्रोह गरेका केदार कार्की एमालेको समर्थनमा बने कोशीको मुख्यमन्त्री कार्कीको पक्षमा 47 जना सांसदको हस्ताक्षर असोज कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध समापन हुँदै भोलिबाट दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुने
पार्टीभित्र सुदृढ अनुशासन चाहिएको एमाले अध्यक्ष ओलीको भनाई, अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न निर्देशन। अनुशासनहीन अराजकताका कुरा हुन् जसले पार्टी रहँदैन। र आइसिसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तान बीचको भिडन्त, आज न्युजिल्यान्डले बङ्गलादेशलाई 8 विकेटले हरायो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। डिश होम फाइबरनेट भर पर्दो र विश्वासिलो छ, म जस्तै। डिश होम फाइबरनेट, महालक्ष्मी पेट्स, अब रंगीने छ नेपाल। न मधेसी, न हिमाली, न पहाड़ी, न हिंदू, न मुस्लिम, न बुद्धिस्ट, न ईसाई, न समर्थक कुनै राजनीतिक विचार को, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। क्लासिक टेकबाट दसैँ तिहारको खुसियाली नेट टिभी र मोबाइल यसपालि अब 125 एमबिपिएस र 200 एमबिपिएसको इन्टरनेट प्याकेजमा पाउनुहोस्। डेटी 5 GHz रोयल ब्यान्ड राउटर र आइपिटिभी सित्तैमा, साथै 32 र 43 इन्च भिडियो कन स्मार्ट टिभीमा फ्ल्याट 40% क्यास डिस्काउन्ट। अफरमा नोकिया नियो 5G र अनर X5 एयरबड पनि लिन सक्नुहुनेछ मात्र 999 रुपियाँमा सेकेन्डरी राउटर। बुकिङको लागि आज नै कल गर्नुहोस् 9801004477। क्लासिक टेक छोयो कि चल्यो। एभी न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शक, कोशी प्रदेशमा अब को मुख्यमन्त्री बन्दैछन् भन्ने कुराको पेचिलो खालको प्रश्न अहिले उभिएको छ। यतिखेर हामी काङ्ग्रेसका 8 सांसदहरूमध्ये, जस्तै केदार कार्कीलाई समर्थन गरेर संस्थापन निर्णय अटेर गरेको भन्ने आरोप खेपिरहनु भएको छ, उहाँहरूमध्येका एकजना नेपाली काङ्ग्रेसका कोशी प्रदेशका प्रदेशसभा सदस्य शमशेर राई, यस विषयमा कुराकानी गर्नका निमित्त हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यहाँहरूले त पार्टी विद्रोह गरेर केदार कार्कीलाई समर्थन गर्नुभयो, सङ्घीय सरकारमा चाहिँ काङ्ग्रेस माओवादी लगायतका दलहरूको समीकरण, नेकपा एमाले प्रतिपक्षमा यहाँ, अनि प्रदेशमा गएर चाहिँ नेकपा एमालेसँग यहाँहरू 8 भाइ गरेर मिल्नुभयो, पार्टीमा विद्रोह गर्नुभयो भन्ने कुरो आएछ नि, के गर्नुभयो? अब संविधानको धारा 168 2 आउँदाखेरि पार्टीले गरेको निर्णय हामीले अक्षरसम्म मानेका छौँ। संविधानको धारा 168 उपधारा 5 चाहिँ संविधानले त्यो परिकल्पना गरेको छैन, सबै सांसदहरू इन्डिभिजुअल हुन् भन्ने हिसाबले त्यहाँ व्याख्या गरिएको छ। र यतिखेर चाहिँ हामीले मूलत कोशी प्रदेश चाहिँ मध्य अधिमा नजाओस् भनेर हामीले यो निर्णय गरेको हो। तर पार्टीको कार्य सम्पादन समितिको बैठकले केदार कार्कीलाई समर्थन गर्नुभएका सांसदहरूले हस्ताक्षर फिर्ता लिनुहोस् भनेर भनिसकेका छ, अनि तपाईँहरू पार्टीको निर्णय नमान्ने? पार्टीको निर्णय मान्यौँ त, योभन्दा अगाडि को हरेक निर्णयलाई हामीले मानेका छौँ पार्टीबाट। अहिले पनि के छ भनेदेखि हाम्रो गठबन्धनको तर्फबाट मात्र क्लेम गर्दाखेरि चाहिँ 47 मात्रै हुन्छ, योभन्दा अगाडि पनि 47 प्र्याक्टिस हामीले गरेका छौँ, 47 मात्रैले हाम्रो चाहिँ हिजो पनि सरकार चाहिँ टिक्न सकेन।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले यो निर्णय गरेको हो। होइन, तपाईँको दलको काङ्ग्रेसको कोशी काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले केदार कार्कीलाई मुख्यमन्त्रीमा समर्थन गर्ने सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन अनुरोध गरेको तपाईँहरूलाई निर्देशन दिएको खबर आइपुगेको छ कि छैन शमशेरजी? आइपुगेको छ होइन? त्यससम्म चाहिँ सुनियो। अनि कार्य सम्पादन समितिको तपाईँहरूले निर्णयलाई लट्याउनु भएको छ। अर्को कुरो फेरि अहिले चाहिँ कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाले सर्वसम्मत भएदेखि भनेको कोशी प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसबाट उम्मेदवार सर्वसम्मत रूपमा आएदेखि प्रचण्डसँग कुराकानी गरेर काङ्ग्रेसलाई नै मुख्यमन्त्री दिने खालको वातावरण म मिलाउँछु भन्दै गर्दा पनि काङ्ग्रेसभित्र सर्वसम्मत किन हुन सकेन? काङ्ग्रेसभित्र सर्वसम्मतिको पहलै गरियो भने त्यही त काङ्ग्रेसले त गर्न सक्थ्यो नि त। काङ्ग्रेसको एउटा साझा उम्मेदवार किन भएन कोशी प्रदेशमा मुख्यमन्त्रीका लागि? एउटा कुरो स्पष्ट म के पार्न चाहन्छु भने योभन्दा अगाडि काङ्ग्रेसको कोशी प्रदेशमा संसदीय दलको बैठक बसेको छ। संसदीय दलको बैठकमा हाम्रो निष्कर्ष साझा निष्कर्ष के भएको हो भनेदेखि काङ्ग्रेसकै नेतृत्वमा कोशी प्रदेशको सरकार बनाऊ। त्यसमा योभन्दा अगाडि दलको नेताले दुईचोटि नेतृत्व गर्नुभयो तर त्यो नेतृत्वमा गणित हाम्रो पुगेन, आवश्यक गणित पुगेन। आवश्यक गणित नपुगिसके पछाडि काङ्ग्रेसभित्र मुख्यमन्त्रीको नेतृत्व गर्ने विकल्पलाई मार्ग प्रशस्त गरेर अगाडि जाउँ। त्यति भयो भनेदेखि गणित पुर्याउने जसले पुर्याउनुहुन्छ उसलाई नै अहिले मुख्यमन्त्रीको पात्र काङ्ग्रेसले घोषणा गरेर जाउँ भनेर हामीले सर्वसम्मत रूपमा बैठकमा बैठक सर्वसम्मत भएर हामी उठेको हो। तर त्यसदेखि पछाडि हाम्रो संसदीय दलका नेतालाई के समस्या भयो थाहा छैन, हामीसँग थप छलफल गर्नु भएन, हामीसँग थप छलफल त गर्नु भएन, पछाडि गठबन्धनले फरक दलको नेतालाई मुख्यमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ निर्णय गर्यो। त्यति भइसके पछाडि हामीले त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि जसले चाहिँ मुख्यमन्त्रीको दावी गठबन्धनबाट गर्नुभएको छ उहाँसँग मैले पनि इन्डिभिजुअल रूपमा बसेर कुराकानी गरेको छु। कुराकानी गर्दाखेरि 47 प्र्याक्टिस गरिसक्यौँ, 47 अङ्कमा अब गणित हाम्रो नपुग्ने रहेछ, हिजोकै बाटो दोहोरिन्छ, त्यो बाटो दोहोरियो भने कोशी प्रदेश मध्यवधिमा जान्छ, त्यसले गर्दा मध्यवधि जोगाउन पनि कम्तीमा पनि 48 हस्ताक्षर सङ्कलन गरेर जाउँ। किनभने अघिल्लोचोटि पनि उपसभामुखले सभामुखको जुन सभा चलाउनु पर्ने जिम्मेवारी हो त्यो उहाँले बहन गर्नु भएन, त्यो दोहोरियो भनेदेखि समस्या हुन्छ भनेर भनिसके पछाडि त्यही गर्ने भनेर उहाँ पनि लाग्नु भएको थियो। अब के कारणले हो उहाँले पनि 47 मात्रै हस्ताक्षर लिएर आउनुभयो? 47 पनि कस्तो हो भने हामीलाई नसोधिकन हाम्रै हस्ताक्षर उहाँहरूले चाहिँ त्यहाँ पेस गर्नुभयो। त्यसो भइसके पछाडि फेरि पनि यो चाहिँ अब गणित पुग्दैन, यसले कोशी प्रदेश चाहिँ मध्यवधिमा जान्छ, मध्यवधिको बाटो अहिले मुलुकले रोज्नु हुँदैन, संहिताको कार्यान्वयन माथि नै भोलि प्रश्न चिन्ह उठ्छ भनेर हाम्रो निष्कर्ष निकालेर त्यस पछाडि उहाँहरूले दावी गरिसके पछाडि अनि त्यहाँदेखि पछाडि मात्रै हामीले दावी गरेको हो। ठिक छ, कोशीको काङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापाको विकल्प खोज्नुपर्ने मत त काङ्ग्रेसका बैठक घरमा चर्को रूपमा उठेको हामीले सुन्यौँ। उद्धव थापाकै निरन्तरताको कुरो यहाँ भइराखेको छैन, अहिले केन्द्रका नेताहरू के भनिरहेका छन् काङ्ग्रेसका भने नि काङ्ग्रेसले सर्वसम्मत कोशीमा गर्न सक्यो, साझा उम्मेदवार दिन सक्यो भने माओवादीलाई ब्याक गराएर काङ्ग्रेसकै र माओवादी र अरू चार दलको गठबन्धनको सरकारलाई निरन्तरता दिन सकिन्छ भनेर राप्रपालाई फकाउनेदेखिको काम त भइराखेको छ नि त। तर तपाईँहरू बिचमा अहिले काङ्ग्रेसको कोशी प्रदेशमा काङ्ग्रेसको एकता अथवा सर्वसम्मत एउटा उम्मेदवारी पनि दिन नसक्ने खालको परिस्थिति जन्मनु चाहिँ तपाईँहरूको बिचमा स्पष्ट रूपमा चिरा देखियो नि त होइन? स्पष्ट रूपमा चिरा देखेको होइन, यसको बारेमा छलफलै भएको छैन। हाम्रो संसदीय दलभित्र हाम्रो संसदीय दलको नेतृत्व गर्ने साथीहरूले यो बारेमा छलफलै राख्नु भएन, यो कुरा प्रष्ट छ। एक नम्बर, अहिले जस्तो जब समय बितिसक्यो, समय बितिसके पछाडि त्यहाँदेखि यो प्रयत्न हुनु, यो समय हुँदा नै यो प्रयत्न गर्दाखेरि राम्रो हुन्थ्यो नि त। समय त बितिसक्यो, समय बितिसक्यो, आजसम्म उम्मेदवारी क्लेम गर्ने उम्मेदवारी चाहिँ दावी गर्ने चाहिँ समय प्रदेशको प्रमुखको कार्यालयबाट आह्वान भएको थियो,
समयभित्र यो कुरोको पहल गरेको हुन्थ्यो भने सायद सम्भव थियो, तर त्यो समय सीमाभित्र त पहलै भएन। त्यो समय सीमाभित्र पहल नभइसके पछाडि अब हामीले मध्यवधिमा जानुभन्दा यही बाटो उपयुक्त हो, अहिले मध्यवधिमा जानु उपयुक्त छैन भनेर हामीले यो निर्णय गरेको हो। र अब आज रातभरि काङ्ग्रेसमा सर्वसम्मत हुने, रातभरि अग्राक बोलाउने सम्भावना कतिको छ? अब समय सीमै सिद्धिसके पछाडि सहमति के को लागि गर्ने हो? समय त सिद्धियो त, समय सिद्धियो। माननीय केदार कार्कीले, काङ्ग्रेसको माननीय केदार कार्कीले 47 मत सहित दावी पेश गर्नुभएको छ, हाम्रो समेत नाम राखेर, कतिसम्म भने जो मुख्यमन्त्रीको दावी गरिराख्नु भएको छ उहाँको समेत हस्ताक्षर राखेर, अर्को इन्द्र आङ्गोज्यूले, माननीय इन्द्र आङ्गोज्यूले पनि दावी पेश गर्नुभएको छ, केदार कार्कीको पनि नाम राखेर, होइन केदार कार्कीको समेत नाम राखेर उहाँले चाहिँ पेश गर्नुभएको छ। अब त्यो वैधानिक बाटो हो कि अवैधानिक बाटो हो? भोलि त फेरि त्यो फेरि पनि अदालतमा उठ्छ होला, कोशी प्रदेशको सांसदले अदालत सम्झिँदाखेरि पनि झस्किनुपर्ने दिन आइसकेको अवस्था छ, त्यसबाट बचाएर लानलाई पनि हामीले यो निर्णय त गर्नै पर्यो होला नि त। तथापि हेर्नुहोस् त, यहाँहरूले यो संवैधानिक औपचारिकताको कुरा गर्दै गर्दाखेरि राजनीतिक नैतिकता भन्ने पनि हुन्छ। अघि यहाँ पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई भन्दै हुनुहुन्थ्यो, संवैधानिक कोणबाट, कानुनी कोणबाट जुनसुकै धाराका कुराकानीले जे गरे पनि यहाँ केन्द्र सरकारमा नेकपा एमालेलाई प्रतिपक्षमा राखेर काङ्ग्रेस माओवादी लगायतको दलको गठबन्धनको सत्ताको चास्नीमा यहाँ तपाईँहरू डुबिराख्नु भएको छ। तपाईँका नेताहरू उता फेरि एमालेसँग गठबन्धन गर्न परेको छ, काङ्ग्रेसका 8 भाइहरू मात्र हुनुहुन्छ। यो राजनीतिक नैतिकताको दृष्टिकोणबाट गलत भयो भन्नेहरू पनि छन् नि? होइन, वर्ल्डमा यस्तो थुप्रै प्र्याक्टिस छ नि, राज्य सरकार सञ्चालन गर्दै गर्दाखेरिका, विश्वमा त योभन्दा खराब पनि छ नि, अभ्यास त विश्वमा योभन्दा खराब पनि छ, तर राजनीतिक नैतिकताको दृष्टिकोणबाट यो परिस्थितिलाई के भन्ने शमशेरजी? कस्तो राजनैतिक नैतिकताको हिसाबले? अघि पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसका, एउटा आग्रह के गर्न चाहन्छु भने, नेपालको संविधानले तिनवटा तहको सरकारहरू स्वायत्त सरकार रूपमा परिभाषित गरेका छ होइन, अनि परिभाषित त्यो गरेका छ भनेदेखि केन्द्रमा गरिएका नै प्र्याक्टिस प्रदेशमा पनि गर्नै पर्छ भन्ने बाध्यात्मक अवस्था त होइन नि। त्यो तपाईँको दलले किन बुझेन त त्यसो हो भने? त्यो चाहिँ दलको नेतृत्व गर्नेहरूलाई सोध्नुपर्छ, त्यो त यहाँले पनि त सोध्नु पर्यो नि त। अहिले काङ्ग्रेसभित्रसम्म सर्वसम्मत किन भएन भन्ने कुरामा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले के भन्नु? कतिसम्म भने हाम्रो पार्टीको सभापतिज्यूलाई काङ्ग्रेसकै नेतृत्वमा बनाऊ, काङ्ग्रेसको नेतृत्वमा विकल्प पनि प्रशस्त गरेर जाउँ भनेर त हामीले सामूहिक रूपमै भेटेका छौँ नि। तर उहाँको पछिल्लो प्रस्ताव यहाँहरू कहाँ आइपुग्यो होला नि त, होइन? प्रचण्डजीलाई भनेर म माओवादीको उम्मेदवार इन्द्र आङ्गोलाई पछाडि हटाउँछु, काङ्ग्रेसले एउटा उम्मेदवारी दिनु पर्यो सर्वसम्मत, काङ्ग्रेसकै मुख्यमन्त्री हुने गरी यो गठबन्धनलाई टिकाउने गरी जाउँ भन्ने उहाँको पछिल्लो प्रस्ताव त यहाँहरू कहाँ आइपुग्यो होला नि? होइन, काङ्ग्रेसको त अहिलेको सर्वसम्मतै उम्मेदवार हो नि, उहाँको विपक्षमा काङ्ग्रेसको अर्को मान्छे छ र ल, भनेपछि अब माननीय केदार कार्कीको हजुर विपक्षमा अर्को उम्मेदवारले नाम चाहिँ दर्ता गराउनु भएको छ होइन नि? भनेपछि अब भोलि 8 बजे काङ्ग्रेसको 8 र एमालेका 39 प्रदेश सभा सदस्यहरूको हस्ताक्षर शनाखत हुन्छ, केदार कार्की कोशी प्रदेशका मुख्यमन्त्री बन्छन्, यही हो कुरो शमशेरजी? अब त्यो भएन भने देश मध्यवधिमा जान्छ नि। अहिले हामी 8 जना त्यहाँबाट दायाँ बायाँ हल्लियौँ, लक पकायौँ मात्रै भने पनि गणित कतैको पनि पुग्दैन। गणित नपुगेपछि स्वतः कोशी प्रदेश चाहिँ अब मध्यवधिमा जान्छ, मध्यवधिबाट बचाउनलाई गरेको यो हिम्मत। यो अब 8 भाइले आज रातभरिको दबाब छेक्न सक्लान् त, थेग्न सक्लान्, धान्न सक्लान्, तपाईँहरूलाई त अति धेरै दबाब आइरहेको छ क्यारे होइन? है, मलाई त अरू माननीयलाई के छ मलाई थाहा छैन, आजसम्म मलाई केन्द्रबाट चाहिँ एउटा पनि फोन आएको छैन, त्यस्तै कुरा बोल्नुपर्छ, मलाई एउटा पनि फोन आएको छैन, त्यस्तो औपचारिक पत्रहरू पनि केही पनि आएको छैन। भनेको अब रातभरमा अग्राहक पलाएन भने भोलि तपाईँहरूले समर्थन गरेको, विद्रोह गरेका केदार कार्की, नेपाली काङ्ग्रेसबाट विद्रोह गरेका केदार कार्की, जो शेखर कोइराला खेमाको हुनुहुन्छ, केदार कार्की मुख्यमन्त्री बन्नुहुन्छ, काङ्ग्रेसभित्रको आन्तरिक पार्टीको किचलो थप गिजोलिन्छ होइन त?
यो हुन्छ खेमाको खेमाको हिजले हिसाबले मैले यसलाई हेरेकै छैन। अनि तपाईले तपाईले नहेरे पनि वास्तविकता त त्यही हो नि त कुरो फेरि ठीक छ। तपाईले जे भन्नु भए पनि मेरो दृष्टिकोण म राखौ न हजुर। मैले यसलाई खेमाको रूपमा हेरेको छैन, खेमाको हार र जितको रूपमा पनि हेरेको छैन। प्रदेश नम्बर एकमा प्रदेशको हाम्रो संसदीय समितिमा भएको छलफल हाम्रो सर्वसम्मत निष्कर्ष के थियो भने काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भन्ने थियो। त्यसैलाई टेकेर हामीले केदार माननीयलाई अगाडि बढाएको सत्य हो। ल भनेपछि कोशी प्रदेश मध्यावधिमा जाँदैन, केदार कार्की भोलि मुख्यमन्त्री बन्नुहुन्छ तपाईँको यही हो विश्वास यही छ तपाईँलाई विश्वास त छु नि। ल हुन्छ शमशेरजी धेरै धेरै धन्यवाद छ यहाँलाई अहिलेलाई। हस् धन्यवाद। हस् दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका अहिले विद्रोह गरेका कोशी प्रदेशका प्रदेश सांसदहरूमध्येका आठजना मध्येका एकजना सांसद शमशेर राई यतिखेर केदार कार्कीलाई उहाँहरूले आठजना सांसदले समर्थन गर्नुभएको छ र नेकपा एमालेका 39 सांसद सहितको हस्ताक्षर 47 जनाको हस्ताक्षर कोशी प्रदेश प्रमुख परशुराम खापुङका पुगेको छ र आज साँझै शनाखत गर्ने भन्ने विषयमा परशुराम खापुङले केही समय माग्नुभयो र भोलि 8 बजे यी हस्ताक्षरहरू शनाखत हुने सशरीर उपस्थित भएर शनाखत हुने र केदार कार्की चाहिँ अब कोशी प्रदेशको मुख्यमन्त्री बन्दैछन् भन्ने कुरो आएको छ। उता संस्थापन पक्षबाट मुख्यमन्त्रीको दावी गरिरहनु भएको इन्द्र आङ्बो जो सत्ता गठबन्धनको साझा उम्मेदवार पनि हुनुहुन्छ र भोलि आज रातभर के हुन्छ र भोलि बिहान 8 बजेसम्म के हुन्छ त्यसको प्रतीक्षा गर्नु छ। र दर्शकबिन्द यस विषयमा कुराकानी गर्नका निमित्त केन्द्र सरकारमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार नेपाली कङ्ग्रेसको साथ नेकपा माओवादी नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन उता प्रदेश सभामा भने नेकपा एमालेसँगको नयाँ समीकरण कङ्ग्रेसको यसले निम्त्याउने राजनीतिक चलखेल र तरङ्ग भोलि राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्छ यस विषयमा हामी कुराकानी गर्छौँ र यसका निमित्त कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेकपा माओवादी केन्द्र कोशी प्रदेशका प्रदेशसभा सदस्य गणेश प्रसाद उप्रेती हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उप्रेतीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। ल अब सङ्घमा चाहिँ यहाँहरूको नेतृत्वमा सरकार काङ्ग्रेसले काँध थापिराखे अवस्था होइन, तर कोशी प्रदेशमा चाहिँ एमालेसँगको समीकरणमा काङ्ग्रेसका 8 भाइको समर्थनमा केदार कार्की मुख्यमन्त्री बन्दै हुनुहुन्छ, यसले चाहिँ के भोलि अब सङ्घको यो समीकरण पनि फेरिनुपर्छ भन्ने स्पष्ट सन्देश हो कि होइन कोशी प्रकरण? पहिलो कुरा त सङ्घमा काङ्ग्रेसले मात्रै हाम्रो काँध थापेको छैन, हामीले पनि काङ्ग्रेसलाई हातमै राखेर हिँडेका छौँ। अब दोस्रो कुरा, कोशीमा जो एउटा अनैतिक राजनीतिक स्थापना गर्न खोज्दै हुनुहुन्छ डाक्टर शेखर कोइरालाले, अब यो चाहिँ गठबन्धन संस्कार हजुर हजुर के छ भन्दाखेरि, जसरी अहिले केदार कार्की मान्य केदार कार्कीजी एमालेको समर्थनमा चाहिँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ, यो आफैमा राजनीतिक विषय होइन। यो मुख्यमन्त्री बन्नको लागि त एमाले साथीहरूले पहिला त हामीलाई प्रस्ताव गर्नुभएको थियो, हामी तपाईँले हेर्नुभयो हामी एमालेसँगै सरकारमा थियौँ, हामीले सरकार छोड्यौँ काङ्ग्रेसको गठबन्धनलाई सम्मान गर्दै, हामीसँग सभामुख हुनुहुन्थ्यो, हामीले सभामुखलाई पनि राजीनामा गरायौँ काङ्ग्रेसको गठबन्धनको सरकार बनोस् भनेर। हामीले दुईपल्टसम्म काङ्ग्रेसको संसद दलको नेतालाई, काङ्ग्रेसको परम्परा के छ भन्दाखेरि जो संसद दलको नेता हुन्छ ऊ चाहिँ नि प्रधानमन्त्री र मुख्यमन्त्री हुन्छ, उहाँहरूको विधानमा स्पष्ट लेखिएको छ। त्यसो गर्दा दुईपल्टसम्म हामीले चाहिँ आलोचना सहेर भए पनि हाम्रो सरकार गुमाएर बजेटको मुखमा 10 दिन मात्रै बाँकी थियो बजेट आउन, हामी सबै मान्नेहरूले बजेट ल्याउँ अनि मात्रै सरकार छोडौँ, राप्रपाको चाहिँ सहमति भयो भने मात्रै सरकार छोडौँ भन्दा भन्दै केन्द्रको चाहिँ आग्रहमा हामीले सरकार पनि छाड्यौँ, एमालेसँगको नेतृत्वको सरकार सभामुख पनि परित्याग गऱ्यौँ। त्यसका बावजुद पनि हामीले दुईपल्ट उहाँहरूलाई चाहिँ नै समर्थन गऱ्यौँ तर उहाँहरूले राप्रपाको मन जित्न सक्नु भएन, ल्याउन सक्नु भएन र दुवैपल्ट चाहिँ नै असंवैधानिक भयो। हामीले त्यसो गर्नु क्या, मैले अघि भने एउटा चाहिँ मुख्यमन्त्री नहुँदा माओवादीको लागि यो चाहिँ ठुलो चाहिँ आकाशै पछाडि विषय होइन, तर मात्रै के हो भने गठबन्धनलाई शेखर कोइरालाले कसरी हेर्नुभयो होइन, उहाँ एक्लैको सरकार पनि होइन, उहाँ एक्लैले अहिले तपाईँलाई कोशीमा के छ भन्दाखेरि उहाँ देशमै पनि कुनै पनि पार्टीले एक्लै सरकार बनाउने अवस्था छैन, एक्लै सरकार बनाउने अवस्था थियो भने हाम्रो चाहिँ त्यत्रो चाहिँ केले रुवाइ पनि हुँदैन थियो, मिलेरै सरकार बनाउने भनिसकेपछि गठबन्धनबाटै सरकार बनाऊ भन्ने मात्रै हाम्रो चाहिँ कुरा हो। मैले अघि भने एमाले हामीलाई मुख्यमन्त्री के अरे हाम्रो नेतृत्वमा सरकार मानिरहेको छ, मुख्यमन्त्री बन्छन् कि बन्दैनन् त्यो चाहिँ भन्नुहोस् त तपाईँलाई के लाग्छ? केदार कार्की भोलि कोशीको मुख्यमन्त्री बन्नु हुँदैन, यदि बन्नुभयो भने यो राजनीतिक दुर्घटना हुन्छ, बन्दैनन् बन्नुभयो भने राजनीतिक
बेइमानी हुन्छ मैले बन्दैन भनेको बन्नु हुँदैन बन्दैन किनभने संविधानले भेटेको जो पनि प्रयोग गर्न हामी चाहिँ छुट छ तर बन्नु हुँदैन उहाँहरू गठबन्धन चाहनुहुन्छ अब केही वर्षमा केही केही चाहिँ महिनापछि कङ्ग्रेसको नेतृत्वमा यो मुलुकमा सरकार हेर्न चाहनुहुन्छ भने चाहिँ भोलि केदार कार्कीले त्यस्तो चाहिँ अप्रिय निर्णय त्यस्तो आवेगको निर्णय र डाक्टर सिंहद्वारा विशेष त जो उहाँ पद्धतिको कुरा गर्नुहुन्छ पार्टीभित्र तर आफ्नै पार्टीले गरेको निर्णयको विरुद्धमा उहाँ जसरी आफ्ना कार्यकर्ता उठाउनु भएको छ यसलाई उहाँहरूले सच्याउनुपर्छ हुन्छ उप्रेतीजी हुन्छ हस् धन्यवाद छ यहाँलाई अहिलेलाई पनि हस् हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र कोशी प्रदेश सभा सदस्य गणेश प्रसाद उप्रेती यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ यतिखेर हामी कोशी प्रदेशमा सरकार निर्माण र सरकार गिराउने खेल जसरी भइरहेको छ यो कारण के हो त्यहाँको प्रदेश सभाको अङ्कगणित मात्रै समस्या हो अथवा राजनीतिक दलहरू देखिएको अपरिपक्व राजनीतिक संस्कारका कारणले यो भइरहेको हो आखिर भएको के हो अहिले सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका इन्द्र आङ्मो र नेपाली कङ्ग्रेस र नेकपा एमालेको समर्थनमा 47 प्रदेशसभाका सदस्यहरूको हस्ताक्षर लिएर बस्नुभएका केदार कार्कीले अहिले को मुख्यमन्त्री बन्ने भन्ने दौड र यो दौडका कारणले उब्जेका विविध प्रश्नहरू र त्यसमा नेकपा एमालेको भूमिका के यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग नेकपा एमाले कोशी प्रदेशसभाका सदस्य लीला बल्लभ अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अधिकारीजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार हजुरलाई पनि ल अब नेकपा एमालेलाई नेपाली कङ्ग्रेसको विद्रोही 8 भाइलाई जोगाउनका निमित्त बडो सकोस् आज रातभरि होइन त्यही भएर उहाँहरूलाई कुन होटलमा कहाँ लुकाएर राख्नु भएको छ अरूलाई थाहा रहेनछ है यो के गरे यहाँहरूले गजबको कुरा गर्नु तपाईँले अब यो नेकपा एमाले अहिले चाहिँ कङ्ग्रेसको केदार कार्कीलाई होइन प्रदेश सभाको सदस्य केदार कार्कीलाई विश्वासको मतको लागि समर्थन गरे पहिलो कुरा त तपाईँले अघि जसरी भन्नुभयो सुरुवाती नै तपाईँको विचारसँग मेरो चाहिँ फरक मत राख्न चाहन्छु अहिले उहाँलाई नेपाली कङ्ग्रेसको नेताको नाताले नेपाली कङ्ग्रेसको दलको नाताले एमाले समर्थन गरेको होइन संविधानको धारा 168 उपधारा 5 बमोजिम प्रदेश सभाको सदस्यको हैसियतले विश्वास प्राप्त गर्न सक्ने चाहिँ सदस्यलाई हामीले समर्थन गरे तर यो प्रश्न किन जन्म्या अधिकारीज्यू भने हिजो तपाईँले सरकार बनाउन र गिराउनका निमित्त कसैलाई बिदा राखिदिए कसैलाई बिरामी बनाएर काठमाडौँमा बिरामी नभएको मान्छेलाई अस्पताल भर्ना गरे हाम्रा जनता हाम्रा दर्शकले देखा हो नि त होइन त्यो त यहाँले गरेकै हो नि हिजो अब यसमा तपाईँले प्रश्न त गर्न पाउने तपाईँको अधिकारको विषय हो होइन तर बिमारी नभएको मान्छेलाई बिमारी बनाएको भन्ने चाहिँ जुन प्रश्न हो यो चाहिँ आग्रही छ र पूर्वाग्रही छ उहाँ चाहिँ बकैदा चाहिँ गङ्गालाल अस्पतालमा भर्ना हुनुहुन्छ डिस्चार्ज हुनुभएको छ तपाईँले आफै पनि तपाईँ त अलिकता खोजी पत्रकारितामाथि विश्वास गर्ने यो एमिन्युज जस्तो चाहिँ नि मुलुकको सबभन्दा सशक्त चाहिँ नि मिडियाको चाहिँ मिडिया कर्मी हुनुहुन्छ त्यसले गर्दा तपाईँ जतिको जिम्मा पत्रकारले अलिकता चाहिँ विचार पुर्याएर यो कुरा भन्नुपर्छ र एमाले यो गलत काममा हिजो पनि थिएन अहिले पनि छैन र भोलि पनि लाग्दैन उस बिल्कुल उसले गरेका काम कारवाहीहरू संविधान सम्बद्ध छन् कोशीमा हामी आएदेखि यता बनेका सरकारहरू गठबन्धनले बनाएका प्रत्येक चाहे सरकारहरू चाहे गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस होस् होइन र अहिलेको प्रयास र प्रयत्न यी सबै असंवैधानिक र गैर कानुनी छ त्यो तपाईँले देखिरहनु भएको छ हेरिरहनु भएको छ सबै चाहिँ जनताहरूको बिचमा यो चाहिँ जग जाहेर छ तर यतिखेर एमालेका 39 सांसद छन् होइन त अनि 8 समर्थन लिएर आउने केदार कार्कीलाई मुख्यमन्त्री दिनु परेको छ यो मुटुमाथि ढुङ्गा राखी मुख्यमन्त्री अरूलाई दिइरहनु पर्ने एमालेको बाध्यता के हो त यो प्रश्न चाहिँ अलिकता ओजनदार छ गम्भीर छ मर्मस्पर्शी छ र वास्तवमा यो जिम्मेवारपूर्ण पनि छ यसको सिधा सिधी कुरा के हो त भन्दा हामी यो चाहे कोशी प्रदेशको सबभन्दा ठुलो दल लार्जेस्ट पार्टी हामीसँग 40 भएर पनि हामीसँग एकल बहुमत छैन हामीले 2 सरकार बनायौँ अरू दलहरूकै समर्थनमा बनायौँ
अहिले गठबन्धनभित्र रहेकै माओवादी समेतको जसपा समेतको समर्थनमा सरकार बनाइन् तर उहाँहरूले विश्वासको मत चाहे बजेटको नीति तथा कार्यक्रम समेत उहाँहरूसँगै बसेर प्रस्तुत गरिसकेपछि अध्यादेश ल्याउन पनि नभ्याउने गरी सिधा सिधी बजेटलाई बजेट होलिडेमा लाने गरी यति गैर जिम्मेवारीपूर्ण ढङ्गले उहाँहरूले विश्वासको मत फिर्ता लिनुभयो र सरकार ढल्यो। अहिले हामीले बनाएको सरकार भनेको संविधान त गठबन्धनले पटक पटक प्रयास गरेका यी असंवैधानिक कदमको बावजुद अर्को सरकार दुईको बन्न सक्ने कुनै सम्भावना नभइसकेपछि संविधान त संविधानको धारा 168 3 बमोजिमको लार्जेस्ट पार्टीको नाताले सबभन्दा ठुलो दलको नाताले हामीले यो सरकार बनाएको हो। त्यसले गर्दा यो सरकारलाई पनि उहाँहरूले विश्वासको मत नदिइसकेपछि दिने सङ्केत नआइसकेपछि र उहाँहरूले पटक पटक राजीनामा गर भनिसकेपछि वास्तवमा मुलुकको निकासको लागि कोशी प्रदेशको प्रदेशवासीको हितमा र प्रदेशको हितमा कमसे कम यो मुलुकले साल बेसालको चुनाव धान्न पनि सक्दैन। यो चुनाव लड्नेका लागि पनि महँगो हुन्छ र जनताको लागि पनि महँगो हुन्छ र राष्ट्रको लागि पनि यो महँगो हुन्छ। यो गलत काम गर्नु हुँदैन तर भनेर यो मध्यावधिबाट जोगाउन र कोशीमा स्थायी सरकार र चाहे कोशीको समृद्धिको लागि कमसे कम हामीले त्याग गर्नुपर्छ भन्ने नातामा तपाईँले अहिले भरे चाहिँ 8 सिट लिएर आउने चाहे प्रदेश सभाको सदस्यलाई हामीले चाहिँ नै 49 सिट दिँदा त 47 पुग्यो नि त, बहुमत छ नि त। उपसभामुख त हाम्रो एकजुटी हुनुहुन्छ, उपसभामुखले समर्थन गर्नु परेको छैन, एकदम कम्फर्टेबल बहुमत पुग्छ। त्यसको हिसाबले हामीले निस्वार्थवश यो मुलुकलाई यो कोशी प्रदेश सरकारलाई निकास दिनको लागि समर्थन। तर यहाँले बाहिर जे भने पनि भित्री कुरो त कोशी प्रदेश सभामा जे जस्तो खेल नेकपा एमाले खेलिदियो काङ्ग्रेसलाई फुटाइदियो नि त अहिले, होइन? यसको सानो चिराले यो चिरा चाहिँ केन्द्रीय सरकारसम्म जान्छ र अहिलेको सत्ता गठबन्धन टुट्छ। यहाँको मुख्य खेलमेलो त त्यो हो नि, होइन? हाम्रो मुख्य खेल यो हुँदैन। हामी त जो आउनुहुन्छ हामीले नपुगिसकेपछि कोशी प्रदेशको हितका लागि कोशी प्रदेशवासीको हितका लागि अरूले सोचेनन्, अरू पुच्चे खेलमा लागे। अब अघि अघि मैले पनि सुनेको छु साथीहरूको कुरा, होइन? त्यो ढङ्गबाट होइन। एउटा के छ भने जिम्मेवारी भनेको कुनै पद प्रतिष्ठा र पगरीको टोपी मात्रै होइन, जिम्मेवारी भनेको रियलाइजेसन हो, बोध हो। त्यो बोधका साथ त्यो रियलाइजेसनका साथ आज जनताको मेन्डेट भनेको त तिमी मिलिजुली सरकार चलाऊ तर लार्जेस्ट पार्टीको नाताले नेकपा एमालेको नेतृत्वमा चलाऊ भन्ने जनताको मेन्डेट हो नि त। यो मेन्डेट मान्न राजनीतिक नैतिकता भए त 8 जना काङ्ग्रेसका 8 भाइले तपाईँहरूलाई समर्थन गरेर मुख्यमन्त्री गरिदिए भए पनि त हुन्थ्यो नि भने, होइन? कार्यक्रमको समय छोटो छ, होइन? भोलि यो रातभरिमा 8 भाइलाई जोगाउन सकियो भने भोलि केदार कार्की मुख्यमन्त्री बन्छन्, होइन त? एमालेको समर्थनमा यो जगाइरहनै पर्दैन। उहाँहरू स्पष्ट भएर आउनु भएको हो, हामीले चाहिँ बहुमत पुर्याउने गरी उहाँहरूलाई समर्थन गरे हो। आज हामी सहसरी प्रदेश प्रमुखको कार्यालयमा उपस्थित छौँ, 47 जना नै उपस्थित छौँ। हिजो पनि हामीले निवेदन दिँदाखेरि चाहिँ 8 जना प्रदेश प्रमुखको अगाडि फोटो खिची उहाँलाई बुझाएका छौँ। गजबको कुरा के छ त भन्दा अहिले एउटा आह्वान भयो, शनाखतको आह्वान भयो भोलिका लागि 8 बजेदेखि 2 बजेसम्म, तर यसमा कुनै जरुरी वास्तवमा थिएन। किन समय छोटो छ, धेरै प्रश्न बाँकी नै छन्। एउटा प्रश्न गर्नै पर्यो भनेपछि रातभरि जोगाउन सक्नुहुन्छ त? भरे रातभरि काङ्ग्रेसका 8 भाइ मध्ये कोही बिरामी परेर इमर्जेन्सी कहाँ पुग्ने, काठमाडौँ आउने, कोही के हुने त हुन्न नि। हामीलाई यो हामीले जोगाउनै पर्दैन, होइन? हामीले उहाँहरू निकासकै लागि आउनुभयो, हामीले निकासकै लागि समर्थन गरे हो। त्यसले गर्दा उहाँहरूलाई जोगाउनु पर्दैन, उहाँहरू अत्यन्त सुरक्षित हुनुहुन्छ। उहाँलाई किन जोगाउनु पर्यो? हुन्छ अधिकारीजी, यहाँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले कोशी प्रदेश सभा सदस्य लीला बल्लभ अधिकारी हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शक मित्र, यतिखेर कोशी प्रदेशमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ हो, जो नेपाली काङ्ग्रेस सहितका 4 राजनीतिक दलको गठबन्धनबाट उहाँले मुख्यमन्त्रीमा उम्मेदवारी दिनुभएको छ भने उता केदार कार्की नेपाली काङ्ग्रेसका 8 जना सांसद र नेकपा एमालेका 39 गरी प्रदेशसभामा 47 हस्ताक्षर लिएर बस्नुभएको छ र भोलि बिहान 8 बजे प्रदेश प्रमुख परशुराम खापु
तापुङले हस्ताक्षर सनाखत गरेर केदार कार्कीलाई मुख्यमन्त्रीको जिम्मेवारी दिने सम्भावनाहरू छन्। तथापि नेपाली कङ्ग्रेसबाट विद्रोह गरेर गएका 8 सांसदहरू रातभरिमा कतातिर जाने हुन्, बिरामी भएर आकस्मिक कक्षमा भर्ना भएको देख्न पाउने हो, अथवा भोलि केदार कार्कीलाई समर्थन गर्नका निमित्त सशरीर आफ्नो परिचय पत्र लिएर त्यहाँ उभिएर हस्ताक्षर सनाखत गर्ने हुन्, के गर्ने हुन्, र त्यो खालको नेपाली कङ्ग्रेसको जुन खालको स्पष्ट विभाजन जस्तो देखिएको छ त्यहाँका सांसदहरू बिच, त्यसले केन्द्रीय राजनीतिमा बनेको अहिलेको वर्तमान सत्ता गठबन्धनलाई पनि एक खालको धक्का दिनेछ भन्ने आकलन भइरहेको छ। र घटनाक्रमले के देखाउँछ हामी हेर्दै जानेछौँ। एभेन्युज पहलमा यो विषय पछि पनि लिएर आउनेछौँ। एभेन्युज पहल निरन्तर जारी रहनेछ। एभेन्युज पहलको निमित्त आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हवस् त, नमस्कार। देशी न हिमाली न पहाड़ी न हिंदू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचार को न त विरोधी न धनी न गरीब उठ्छ सवाल जब देश र समाज को म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। आमा भोक लाग्यो, अब टेस्ट गर। वाह, हिजो अस्तिको भन्दा कस्तो नरम र स्वादिलो। आजबाट नयाँ कुमारी गोल्ड शुद्ध चक्की आटा। यो मन चाहन्छ कसैले हक गरौं, कसलाई, जसले आटा बदलियो उसलाई। कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा। DHI खुशी सबैलाई, wishing you all a happier home। यस चाड पर्वको उपलक्ष्यमा DHI को होम अप्लायन्सेस किन्दा 25% सम्मको छुट र सर सर्ट उपहारहरू प्राप्त गर्नुहोस्। सफल, सिद्ध अनि पूर्ण होस् हजुरहरूको सम्पूर्ण मनोकामना। दशैं तिहार र छठको हार्दिक शुभकामना। Wishing you all a happier home. DHI, happier home. छुट्टै छ है। कर्मचारी खोको, the most delicious coconut biscuits. Avenues at Khabar ko Saathma. Dish Home Fiber Net bharpardo ra bishwasilo cha. Ma jastai. Dish Home Fiber Net. Mahalakshmi Paints. Aba rangine cha Nepal. नमस्कार, यो एभेन्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्युज आठ खबरमा हुनुहुन्छ, म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कङ्ग्रेसमा विद्रोह गरेका केदार कार्की बने कोशीको नयाँ मुख्यमन्त्री। मध्यावधि रोक्न सबैले सहयोग गरेको भनाई। मनाङको एयरको हेलिकप्टर दुर्घटना। रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टरका घाइते पाइलटलाई काठमाडौँ ल्याइँदै। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको 16 श्राद्ध समापन हुँदै भोलिबाट दुर्गा पक्ष अर्थात् बडादशैं सुरु हुने। गाजाका अस्पतालमा गम्भीर घाइतेहरूको उपचार कठिन भइरहेको डब्ल्युएचओको भनाई। चिकित्सा आपूर्ति र मानवीय करिडोर स्थापना गर्न आह्वान। र आइसिसी एक दिवसीय विश्वकपमा भारत र पाकिस्तान बीचको भिड्दै न्युजिल्यान्डले बङ्गलादेशलाई 8 हरायो।
विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट ओभर साल त 4,000 दिनु भएको थियो, यसपालि नि 4,000 नै पाउँछु कि। दर्शन बुवा, दर्शन भाग्यमानी भएस, सधैँ यस्तै खुसी हुनु है। यसपालि त दक्षिणा तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो। यसमा छ भिटामिन्स, ऑयल्स अनि प्रोटिनको एक्टिभ मिक्स जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ पिरो पनि मिठो पनि अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ। सुपर सुपर सुपरस्टार डिस ऑन सुपरस्टार हातमा तन्मा प्यास मिडियामा फेमस डिस ऑन सुपरस्टार सेलिब्रिटीज इन लाइफस्टाइल। डिश होम नया कनेक्शन व डिश होम रिचार्ज गरी एक्टिव कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1,00,000 मिडियामा फेमस सहित सेलिब्रिटीजै जीवन शैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10,00,000 जिती मेगा स्टार बन्नुहोस्। डिश होम खुशीको कनेक्शन। दादा बाहिर भाइरस छ। न डराउ, मात्र पम्प रब छु गर्देऊ भाइरसलाई। पम्प रब छु? हो, लाइफ बॉय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस, त्यसैले पम्प रब छु। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट। अब खबरको सिलसिला प्रारम्भ गरौं। कोशी प्रदेशमा केदार कार्की मुख्यमन्त्रीमा नियुक्त सम्बन्धी प्रसंगबाट कोशी प्रदेशको मुख्यमन्त्रीमा केदार कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुखको कार्यालयमा भएको शनाखतका क्रममा उनले बहुमत जुटाएका हुन्। कार्कीको पक्षमा 47 सांसदले हस्ताक्षर गरेका छन्, जुन बहुमत हो। मुख्यमन्त्रीका लागि केदार कार्कीसँगै माओवादी केन्द्रका इन्द्र आङ्वो पनि दावी रहेको थियो। शुक्रबार दुवै आकांक्षीको पक्षमा 47 सांसदको समर्थन देखिएको भन्दै प्रदेश प्रमुखले आज बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म शनाखतका लागि समय तोकेका थिए। तर आङ्वो पक्षका समर्थक शनाखतको लागि उपस्थित भएनन्। शनाखतमा बहुमत पुष्टि भएसँगै संविधानको धारा 168(5) बमोजिम कार्की मुख्यमन्त्री नियुक्त भए। शनाखतपछि प्रदेश प्रमुखले केदार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री नियुक्त भएका कार्की नेपाली कङ्ग्रेसबाट विद्रोह गरेका हुन्। कङ्ग्रेस शेखर कोइराला समूहका 8 विद्रोह गरेर एमालेका सांसदको समेत समर्थन जुटाएर कार्कीले मुख्यमन्त्री दावी गरेका थिए। कार्कीलाई नै समर्थन गरेका कङ्ग्रेस सांसद समेतको हस्ताक्षरमा माओवादीका आङ्वोले पनि मुख्यमन्त्री दावी गरेका थिए। तर बहुमत नपुग्ने भएपछि उनको पक्ष शनाखतमै सहभागी भएन। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले मध्यावधि निर्वाचनमा जानबाट रोक्न आफू मुख्यमन्त्री बनेको बताएका छन्। यसअघि गठबन्धनले पटक पटक प्रयास गर्दा पनि सरकार स्थिर बन्न नसकेको र मध्यावधिको बाटो देखिएकाले त्यसलाई रोक्न सांसदहरूले आफूलाई समर्थन गरेको उनले बताए। कुनै पार्टी समर्थनमा नभई संविधानको धारा 168(5) को व्यवस्था अनुसार सांसदहरूको समर्थनमा
आफू मुख्यमन्त्री भएको उनले बताए। उनले यसलाई संविधानवादमा विश्वास गर्ने सबै पार्टीले सकारात्मक रूपमा लिने विश्वास व्यक्त गरे। उनले अब आफूले संविधान र ऐनले दिएको मुख्यमन्त्रीको काम कारवाही गर्ने प्रतिबद्धता जनाए। मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। 9NANJ कलसाइन भएको हेलिकप्टर दुर्घटना भएको हो। रुम्जा टारबाट लोबुचे उडेको हेलिकप्टर दुर्घटना भएको मनाङ एयरले जनाएको छ। हाई अल्टिच्युडमा रहेका यात्रु उडान गर्न आज बिहान 7:15 उडेको हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट मात्रै रहेका थिए। पाइलट फिके सेडाई सुरक्षित रहेको मनाङ एयरले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार पाइलट सेडाईलाई फिस्टेलको हेलिकप्टरले लुक्ला ल्याएको छ। उनलाई अहिले ह्याम्स हस्पिटल ल्याइँदैछ। दुर्घटनाको कारण खुलिसकेको छैन। असन्तुलित भएर हेलिकप्टर दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनापछि हेलिकप्टरमा आगलागी भएको छ। असोज कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत समापन गरिँदैछ। असोज 13 प्रतिपदा र द्वितीय तिथि श्राद्ध प्रारम्भ गरिएको थियो। आज अन्तिम दिन औँसी श्राद्ध गरिँदैछ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण सिधादान र पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाड पर्व यज्ञ यज्ञादि तथा ठुला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्पराअनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आस गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पुरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। पितृपक्षको समाप्तिसँगै भोलिदेखि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। यस वर्ष साउन महिनामा अधिक मास परेकाले सोह्र श्राद्ध र बडा दशैं पछि सरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट, मूलधाराका छापा, रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एभिन्यूज खबर पनि यसैमा छ समाई हो। हिमालय टाइम्स पनि यसैमा छ समाई। नेपाल समाचार पत्र इज अल्सो इन एक नेपाल हो। राजधानी पनि छ यसैमा समाई हो। हामी पनि छौ यसैमा समाई, साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुबईमा उपलब्ध छ। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। शुक्रबार पार्टीको स्कूल विभागले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले पार्टीभित्रको अराजकतालाई 1 पनि स्वीकार नगर्न पार्टीका प्रशिक्षकहरूलाई निर्देशन दिएका हुन्। उनले जनवाद मात्रै बुझ्ने, केन्द्रीयतालाई नबुझ्ने, पार्टीको नीति विधि संगठन संरचनाभित्र नवादिएको मानिस पार्टीमा हुनै नसक्ने बताए। अध्यक्ष ओलीले पार्टीभित्र सुदृढ अनुशासन चाहिएको पनि औल्याए। म उपमहासचिव मान्दिनँ, म फलानालाई मान्दिनँ, के भने आज्यो भने त्यो त्यस्तो भन्ने साथी पार्टीमा छ कि छैन भनेर बुझ्ने। कसलाई मान्छ त? बालाई मान्छ, घरमा गएर आमालाई मान्छ, त्यो त मान्नै पर्छ नि। यहाँ पार्टीमा चाहिँ, पार्टीमा त सङ्गठन छ नि त, यो त सङ्गठन मान्ने कुरा हो। त्यस कारण यो मान्दिनँ भन्ने, ऊ मान्दिनँ भन्ने, यसो भन्ने, उसो भन्ने,
यो खालका कुराहरू चाहिँ अनुशासनहीन अराजकताका कुरा हुन् जसले पार्टी पार्टी रहँदैन पार्टी पार्टीको ढङ्गले हुँदैन। अध्यक्ष ओलीले नीति र विधि बिनाको पार्टी हुनै नसक्ने बताए। जिल्ला अदालत काठमाडौँले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको करिब 9 केजी सुन तस्करी अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। अदालतले अर्का प्रतिवादी लोकेन्द्र पौडेललाई भने 5,00,000 धरौटीमा छाड्न आदेश दिएको छ। थुनछेक बहसपछि शुक्रबार न्यायाधीश दण्डपाणी शर्माको इजलासले मुद्दाको किनारा नलागेसम्म राहुललाई थुनामा पठाउन आदेश दिएको हो। 2079 पुस 10 दुबईबाट भेपमा लुकाएर चिनिया तस्करले ल्याएको सुन प्रकरणमा राहुल पक्राउ परेका थिए। तस्करले भेपमा लुकाएर ल्याएको सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएपछि राहुल सहितको समूहले छुटाउन दबाब दिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको थियो। बागलुङमा दाताले प्रदान गरेको जग्गामा निर्माण भएको बस पार्क 2 दशकसम्म पनि सञ्चालनमा आउन सकेको छैन। बढ्दो सहरीकरणका कारण बजार क्षेत्रमा यातायातका साधनको चाप बढे पनि सरकारवाला निकाय जिम्मेवार बन्न नसक्दा बस पार्क अलपत्र परेको हो। बागलुङका जनताले आफ्नो करोडौँ मूल्य पर्ने जग्गा निशुल्क दिएर निर्माण गरिएको सुविधा सम्पन्न बस पार्क निर्माण भएको 2 वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। बागलुङ नगरपालिका 4 दापगरामा निर्माण गरिएको आधुनिक बागलुङ बस पार्क कहिले सञ्चालनमा आउँछ भन्ने निश्चित भएको छैन। बस पार्कसँगै नयाँ सुविधा सम्पन्न टर्मिनल भवन बनेको छ। बस पार्क सञ्चालनमा नआउँदा यहाँ बनेका संरचना जीर्ण बन्न थाले पनि बस पार्क सञ्चालनमा ल्याउने स्पष्ट खाका बागलुङ नगरपालिकाले अझै बनाउन सकेको छैन। सम्पन्न भइसके पछाडि यो कतैबाट लोन लिएर लोन चाहिँको ब्याज र किस्ता तिर्ने गरेर चाहिँ यो बस पार्क चाहिँ निर्माण गरिएको थियो। अहिले त्यहाँ यहाँ आएर यसो हेर्दाखेरि त यो चाहिँ कुनै कम्पनी र को गेट जस्तो चाहिँ लाग्यो, कम्पनी जस्तो लाग्यो। कसैले चाहिँ नाफा कमाउने हिसाबले चाहिँ कम्पनी खोलेको चाहिँ जस्तो चाहिँ देखिया छ। यो बाटो अलि साँगुरो भयो, यसलाई चाहिँ अलिक फराकिलो कुनै विकल्प दिएर जाने एउटा बाटो बनाउनुहोस् भनेर जुन बस समितिले जुन यो जग्गा व्यवस्थापन समितिलाई भनेको छ, त्यसको लागि अहिले हामीले यो जुन माथि यो ग्यालेक्सीले लिएको जग्गाबाट एउटा नयाँ खालको चाहिँ नक्साङ्कन गराएको छ अहिले गिरी सरहरूले, र त्यसलाई चाहिँ सम्पन्न भएपछि तुरुन्तै चाहिँ यहाँ बस ल्याउने भनेर मेयर साहबले भन्नुभयो। स्थानीय बस पार्क सञ्चालन गर्नेबारे बागलुङ नगरपालिकाले निर्णय गरिसकेको छ, तर नगर प्रमुख र उपप्रमुखको इच्छा शक्ति नभएका कारण बस पार्क सञ्चालन हुन नसकेको बागलुङ नगरपालिका वडा नम्बर 4 वडाध्यक्ष कुमार विक्रम केसीले बताए। सिङ्गो कार्यपालिकाको निर्णय भएको छ, तर इच्छा शक्ति चाहिँ मेयर साहब र उपमेयर साहबको हातमा हुँदो रहेछ। हामी कारिन्दा जस्तो हुँदो रहेछ, तर पनि वडाको हिसाबले त हामी अब प्रमुख मान्छे भएको नाताले पनि हामीले अहिले यो बस पार्क जसरी पनि हामी सञ्चालन गर्नुपर्छ। आफ्नो कार्यकालको अन्तिम चरणमा बस पार्क निर्माण सम्पन्न भइसकेको थियो, अहिले 18 महिना बितिसक्दा समेत बस पार्क सञ्चालन नहुनु आश्चर्य भएको पूर्व नगर प्रमुखको भनाइ छ। 6 महिनाभित्र हामी चलाउँछौँ भनेर अब नगर प्रमुख बसन्त श्रेष्ठले सार्वजनिक गर्नुभएको थियो, बत्ती चाहिँ बाल्ने गर्ने पनि गर्नुभएको थियो, र यसलाई 6 महिनाभित्र हामी ल्याउँछौँ भन्ने कुरा थियो। बिचमा बहाना चाहिँ त्यहाँ मुद्दा छ आदित्यदि भन्ने थियो। निस्वार्थ भावनाले बस पार्क निर्माण गर्न जग्गा दिँदा भएको 12 बुँदे सहमति पनि पालना भएको छैन। नगरपालिकाले जग्गा दाताले बस पार्क सञ्चालन गर्न रोक्यो भनेर भ्रम फैलाएको जग्गा व्यवस्थापन समितिको भनाइ छ। जग्गावालाको भन्दा पनि नगरपालिकाको नेग्लिजेन्सी विगत 5-7 वर्ष 10 वर्षदेखि नै यो कुरा गण्डागोल कर्मचारीका धुमारू कुरा नेताहरू फेरिने यावत कुराले नै यो ढिलो भयो। कुनै दोष छैन जग्गावालाको, निष्कलङ्क मान्छे हो जग्गावाला। स्थानीयले बागलुङ नगरपालिकासँग 12 बुँदे सम्झौता गरी 52 रोपनी जग्गा निशुल्क दिएका थिए। त्यसमध्ये 17 रोपनी जग्गामा बस पार्क निर्माण गरिएको छ। नगरपालिकासँगको सम्झौतामा उनीहरूले बस पार्क निर्माण गर्न जग्गा दिए बापत त्यस क्षेत्रमा बाँकी रहेका 35 रोपनी जग्गालाई घरेडी बनाइदिनुपर्ने, बाटोको निकास दिनुपर्ने लगायतका 12 बुँदे सम्झौता भएको थियो। राजेश चन्द्र राजभण्डारी बागलुङ। अबको पालो एभिन्यू जाट बिजनेस।
सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भन्दै प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागज एवं निर्णयका विषयमा भएका गतिविधि 7 दिनभित्र समितिमा बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिले निजी दूरसञ्चार सेवा प्रदायक संस्थानहरूलाई दिएको सेवा सञ्चालन अनुमति लाइसेन्समध्ये बन्द भइसकेको टेलिकमको लाइसेन्स बिक्री प्रक्रिया गैर कानुनी तवरबाट अगाडि बढेको भन्दै स्मार्ट टेलिकमको लाइसेन्स बिक्री कार्य स्थगित गरी त्यस सम्बन्धमा भएका निर्णयका कागजात समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको छ। साथै समितिले नेपालमा रहेका दूरसञ्चार सेवा प्रदायकहरूबाट राज्यलाई बुझाउन बाँकी रहेको कुनै पनि राजस्व 3 महिनाभित्र असुल गर्न पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशन दिएको छ। राज्यलाई तिर्नुपर्ने कुनै पनि प्रकारको राजस्व 3 महिनाभित्र अनिवार्य रूपमा कानुन बमोजिम असुल गराउन समितिको यो बैठक सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित निकायलाई निर्देशित गर्दछ। निर्धारित समयभित्र हिसाब फरफराक नगर्ने यस्ता सेवा प्रदायकहरूलाई नियमअनुसार कारवाही गरी सोको जानकारी समितिलाई उपलब्ध गराउन समेत समितिको बैठक चाहिँ उल्लेखित निकायहरूलाई निर्देशित गर्दछ। समितिले दूरसञ्चार सेवामा न्यूनतम मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउनेतर्फ यथोचित पहल गर्न र गराउन पनि प्राधिकरणलाई निर्देशन दिएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। दशैंलाई लक्षित गरेर यो वर्ष उपत्यकामा करिब 50,000 खसी बोका बिक्री गर्ने तयारी रहेको छ। व्यापारी सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 45,000 खसी बोका र करिब 5,000 च्याङ्रा ल्याउन लागेका हुन्। विभिन्न जिल्लाबाट खसी बोका च्याङ्रा राजधानी ल्याउन सुरु भएको काठमाडौँ चौपाया खरिद बिक्री सङ्घले जनाएको छ। व्यापारीले करिब 45,000 खसी बोका ल्याउन विभिन्न जिल्लामा खरिद गरिसकेका छन्। आइतबारबाट उपत्यकामा काठमाडौँको कलङ्की, बागबजार, टुकुचा, भक्तपुर सल्लाघारी, बालाजु लगायतका ठाउँबाट खसी बोका बिक्री गर्ने व्यापारीको तयारी छ। यो वर्ष जिउँदो खसी प्रति किलो 669 देखि 690 रुपियाँ किलोमा बिक्री गर्ने व्यापारीको तयारी छ। काटेको मासु किलोको 1300 रुपियाँ पर्ने बताइएको छ। च्याङ्राको मासु जिउँदो 1250 रुपियाँ किलोमा बिक्री गर्ने तयारी छ। खाद्य व्यापार कम्पनीले 2000 खसी र 1000 च्याङ्रा ल्याउने तयारी गरेको छ। कम्पनीले दशैंमा सहुलियत दरमा खसी च्याङ्रा बिक्री गर्न 8,33,40,000 रुपियाँ बजेट विनियोजन गरेको छ। बजारको भन्दा 50 रुपियाँ सस्तोमा खसी बोका बिक्री गर्ने कम्पनीको तयारी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट नयाँ प्याराशुट नेचुरली स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रूमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। अबको पालो दुनियाँको खबर। विश्व स्वास्थ्य संगठन WHOले गाजाका अस्पतालहरूबाट गम्भीर घाइतेहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न असम्भव भएको जनाएको छ। अल जजिराका अनुसार WHOले उत्तरी गाजाका अस्पतालहरूबाट गम्भीर घाइते बिरामीहरूलाई ज्यान जोखिममा नराखी बाहिर निकाल्न असम्भव रहेको बताएको हो। इजरायलले गाजा भूमि छाड्न भन्दै 24 घन्टे अल्टिमेटम दिएपछि WHOले त्यहाँको स्वास्थ्य स्थितिका बारेमा जानकारी दिएको हो। फालेस्टानी स्वास्थ्य मन्त्रालयले WHOलाई गाजाको उत्तरमा रहेका 2 अस्पतालहरूले
छाड्ने हो भने गम्भीर घाइते भएका बिरामीहरूलाई सारेमा उनीहरूको जीवन तत्काल जोखिममा पर्ने जनाएको छ। अबको पालु खास खास खबर। खास खास खबरको साथमा अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ। Original taste, the original fun, one and only. Choco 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 fun. Kumari Gold Premium Shuddh Chakki Aata. Banao se ekdam soft ra swadisht. No maida, 100% aata. बडा दशैंमा यात्रुलाई आवतजावतमा सहज बनाउने उद्देश्यले सार्वजनिक गाडीको रुट परमिट खुला गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार कार्तिक 10 गतेसम्मका लागि रुट परमिट खुला भएको जनाएको हो। रुट परमिट खुला गरेसँगै अब सार्वजनिक गाडी यात्रु लिएर देशका विभिन्न भागमा निर्बाध रूपमा जान पाउने भएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै गरेको लिपुले कालापानी नाभि र गुन्जी क्षेत्रको भ्रमण कूटनीतिक मान्यता विपरीत रहेको बताएको छ। तीर्थाटनको बहाना बनाई एउटा देशको प्रधानमन्त्रीले अर्को देशको